किशोर प्रसाद सवाल स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल आयोन ट्रान्स प्रिपरेशनमा। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र त्यसको साथसाथै बेल बटनले पनि थिचिदिनु होला। आज हामीले यो भिडियोको लेक्चरमा हामी के डिस्कस गर्नेछौँ भन्दाखेरि नि इन्डिफिनिट इन्टिग्रेसन। इन्डिफिनिट इन्टिग्रेसनको लागि मैले 6 महिना पहिला 7 महिना पहिला नै एउटा भिडियो बनाएको थिएँ। त्यसमा लिमिटेड क्वेसन मात्रै थियो, 4-5 वटा क्वेसनलाई मैले मात्रै गरेका थिएँ होइन। तर धेरै स्टुडेन्टहरूले प्रब्लम आयो किनभने त्यसमा मैले क्यालकुलेटर तपाईँले कसरी गर्ने एक्ज्याक्टली त्यहाँ स्क्रिनमा देखाएको थिइनँ होइन। त्यही भएर त्यो प्रब्लमलाई सल्भ गर्नको लागि अब मैले बुकमा भएको जति पनि क्वेसन छ सबै क्वेसनलाई मैले चाहिँ आफैले गरेर देखाउनेछु। त्यसको लागि मैले पार्ट 2 पनि बनाएँ, हिजो आएको थियो, तपाईँले हेर्नुभयो होला सायद होइन। यदि हेर्नु भएको छैन भने पहिला त्यो हेर्नु होला। त्यसमा मैले 11 वटा क्वेसन मैले गरिदिएको छु र त्यसबाट तपाईँले धेरै नै आइडिया पाउन सक्नुहुनेछ। तर आज पनि हामी त्यस्तै थुप्रै क्वेसनहरू आज डिस्कस गर्नेछौँ, त्यो क्वेसनहरू हेरौँ। त्यसो भए फर्स्ट क्वेसनमा जानुभन्दा अगाडि पहिला म फेरि पनि भन्न चाहन्छु, यो जुन मेथड छ यो चाहिँ तपाईँको इन्ट्रान्स इक्जामहरूको लागि युजफुल हुनेछ, जसमा चाहिँ क्यालकुलेटर अलाउड छ। कस्तो खाले क्यालकुलेटर भन्दाखेरि तपाईँको जुन यो साइन्टिफिक क्यालकुलेटर छ नन प्रोग्रामेबल भन्छ होइन, यस्तो खाले क्यालकुलेटरहरू यदि अलाउड छ भने त्यहाँ चाहिँ तपाईँले यो मेथड युज गर्न सक्नुहुनेछ होइन। र त्यसै गरी यदि कोही 11 क्लास 12 क्लासमा पढिराख्नु भएको छ भने उहाँहरूले पनि यो मेथड युज गर्दा हुन्छ एन्सर चेक गर्नको लागि। तपाईँले निकालेको जुन भ्यालु छ त्यो भनेको इन्टिग्रेसन जुन गर्नुभयो त्यो ठिक छ कि छैन उहाँहरूले पनि चेक गर्नको लागि यो मेथड युज गर्न सक्नुहुनेछ। र एउटा अझै थप कुरा भन्न चाहन्छु, धेरैजनाको दिमागमा यो क्वेसन हुन्छ पुल्चोकको इन्ट्रान्समा के यो क्यालकुलेटर अलाउड छ। हो, यो क्यालकुलेटर अलाउड छ किनभने यो क्यालकुलेटर जुन छ नन प्रोग्रामेबल छ। तपाईँको पुल्चोको इन्ट्रान्स जुन हुन्छ नि त्यसको लागि जुन एडमिट कार्ड आउँछ एडमिट कार्डमा क्लियरली लेखिएको हुन्छ नन प्रोग्रामेबल क्यालकुलेटर आर अलाउड भनेर होइन। प्रोग्रामेबल क्यालकुलेटर तपाईँले लान सक्नुहुन्न, यो भनेको नन प्रोग्रामेबल क्यालकुलेटर हो। तपाईँले गुगलमा सर्च गरेर अथवा यो क्यासियोको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। ओके, ठिकै छ। क्यालकुलेटरको बारेमा मैले एउटा अझै भिडियो पनि बनाइदिएको छु, त्यो त्यहाँबाट पनि हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ। त्यसको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। ठिक छ, त्यसो भए आजको हाम्रो जुन क्वेसन छ त्यसबाट सुरु गर्छौँ। यो क्वेसनलाई कसरी गर्ने त्यो चाहिँ हेरौँ। के भन्दैछ, ई टु दि पावर साइन स्क्वायर एक्स छ साइन 2x डिएक्स छ होइन, यसको इन्टिग्रेसन गर्नु पऱ्यो। हामीले फेरि पनि एक्सलाई समथिङ एज्युम गर्छौँ। अब यहाँ पनि तपाईँको फ्र्याक्सन छैन र त्यसै गरी रुट छैन र लग पनि छैन, खासै टेन्सन गर्नु पर्दैन। त्यसो भए मैले चाहिँ अहिलेको लागि एक्सको भ्यालु 1 नै एज्युम गरिदिएँ। ठिक छ, क्यालकुलेटर रेडियनमा छँदैछ। त्यसो भए यो भ्यालु चाहिँ निकाल्नु पऱ्यो। पहिला यो इन्टिग्रेसनको साइन र डिएक्स हटाइदिनुहोस्। के बाँकी रहन्छ, ई टु दि पावर। त्यसो भए ई भनेको कहाँ छ, यहाँ छ। त्यसो भए सिफ्ट यो प्रेस गरेर ईको पावरमा के छ, साइन स्क्वायर एक्स। तपाईँलाई थाहा छ साइन स्क्वायर एक्स क्यालकुलेटरमा एकैचोटि लेख्न मिल्दैन, साइन एक्सको होल स्क्वायर लेख्नुपर्छ। त्यसो भए ब्रैकेट लेख्छु, साइन एक्सको भ्यालु कति छ 1। त्यसो भए साइन 1 भयो त ब्रैकेट मैले दुइटा दिएँ किनभने यो एङ्गलको थियो र यो सुरुतिरको थियो, स्क्वायर गरिदिएँ। ठिक छ, र तलतिर आउँछु र के गर्नु छ, साइन 2x गर्नु छ। त्यसो भए साइन र कसैले यहाँ मल्टिप्लाई दिन मन छ भने मल्टिप्लाई दिँदा पनि हुन्छ। ओके, साइन 2x भनेको कति 1, त 2 1 2 नै हुन्छ, त मैले 1 चाहिँ लेखिनँ। तपाईँले लेख्न मन छ भने लेख्दा हुन्थ्यो। इक्वल्स टु प्रेस गरेँ, भ्यालु आउने भयो जुन चाहिँ कति आयो, म चाहिँ यहाँ क्वेसनमा लेखिदिन्छु यसको भ्यालु हो चाहिँ खासमा। यो भ्यालु चाहिँ निकाल्दाखेरि एक्सको भ्यालु 1 राखेर 1.845 आएको रहेछ, 1.845 आएको रहेछ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि नि चारैवटा अप्सनको भ्यालु मतलब त्यसमा चाहिँ डेरिभेटिभ गरेर, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, कन्स्टेन्ट चाहिँदैन, बाँकी रह्यो त्यो कुराहरूको चाहिँ मैले के गर्छु डेरिभेटिभ गर्छु। अब भन्नुहोस् यसको डेरिभेटिभ गर्नलाई के गर्ने, सिफ्ट प्रेस गर्ने र इन्टिग्रेसन, सरी सिफ्ट प्रेस गर्ने र इन्टिग्रेसन प्रेस गर्ने, यस्तो आउने छ डेरिभेटिभको साइन। अब के छ, ईको पावरमा छ, त्यसो भए मैले सिफ्ट प्रेस गरेँ एलएन प्रेस ईको पावरमा के 2, त्यस पछाडि के साइन एक्स, त्यसो भए साइन अल्फा एक्स राखेँ, त्यस पछाडि के छ कस एक्स, त्यसो भए कस र एङ्गलमा तपाईँको एक्स राखेँ, कस एक्स भयो। अब मैले के गर्छु, एक्सको भ्यालु कति भन्दैछ, एक्सको भ्यालु मैले मानेको छु 1, त्यसो भए इक्वल्स टु 1 गरेँ। यो भ्यालु मैले गर्दाखेरि माइनसमा आयो, आउनुपर्ने 1.8 हो, भनेको मतलब अप्सन ए चाहिँ एन्सर होइन। त्यसो भए अप्सन बीलाई चाहिँ मैले चेक गर्छु, ई टु दि पावर साइन स्क्वायर एक्स। ठिक छ, त्यसो भए यसलाई मैले इरेज गरिदिएँ, सिफ्ट इन्टिग्रेसन गर्ने त्यो डेरिभेटिभ आयो, ईको पावरमा राख्नको लागि यो राखिदिएँ। साइन स्क्वायर एक्सलाई मैले साइन एक्सको होल स्क्वायर लेख्छु, त्यसो भए पहिला साइन लेखेँ अल्फा एक्स लेखिदिएँ, साइन एक्स भयो।
एउटा अझै ब्राकेट दिन्छु ताकि यो ब्राकेटसँग भयो त्यसको स्क्वायर गरिदिए, ठिक छ। एक्सको भ्यालु राख्नुपर्ने हुन्छ, कति छ, एक्सको भ्यालु 1 छ, त्यसो भए यसको डेरिभेटिभ गर्दाखेरि कति आयो, 1.845 आयो। एक्ज्याक्टली योसँग म्याच गर्यो भनेको मतलब के, अप्सन बी हो। तपाईँले यसलाई चेक गर्न मन छ भने गर्नुहोस्, त्यो आउने छैन। ओके, त्यसो भए मैले चाहिँ यसलाई इरेज गर्छु र अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन 30 नम्बर, त्यसमा चाहिँ के भन्दैछ भन्दाखेरि नि एक्स इन्टु ई टु दि पावर 2x को इन्टिग्रेसन गर्नु पऱ्यो, ठिक छ। फेरि पनि हामी एक्सको भेल्यु एज्युम गर्छौँ। एज्युम गर्दाखेरि ध्यान दिने, रुट छैन, लग पनि छैन, र फ्र्याक्सन छ, तर फ्र्याक्सनमा तलतिर एक्स छैन भने पछाडि एक्सको भेल्यु जे मान्दा पनि हुन्छ होला। मैले चाहिँ एक्सको भेल्यु अहिलेको लागि 1 मानिदिन्छु, ठिक छ। जब मैले एक्सको भेल्यु 1 मान्छु, ठिकै छ, त्यसो भए अब चारैवटा अप्सनको भेल्यु हामीले डिफ्रेन्ट आउनुपर्ने हुन्छ, त्यो त हामी डेरिभेटिभ गरेपछि थाहा हुन्छ। अहिले पहिला म चाहिँ के गर्छु, क्वेसनको भेल्यु निकाल्छु। त्यसो भए क्वेसनको भेल्यु गर्दाखेरि के गर्ने, तपाईँको के छ, एक्स छ त एक्सको सट्टामा कति राख्ने, 1 राख्ने, त 1 भयो। त्यस पछाडि के छ, इन्टु ई टु दि पावर 1 त नलेख्दा पनि हुन्थ्यो, मैले लेखिदिएछु भने केही प्रब्लमै भएन। ईको पावरमा 2 र एक्स भनेको 1 हो, त 2 1 2 हुने भयो, त ई स्क्वायरको भेल्यु चाहिँ आउने भयो हाम्रो, कति रहेछ मैले चाहिँ यहाँ लेखिदिन्छु, यो भनेको 7.389 आयो। अब चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले अप्सनको चाहिँ के गर्ने, हामीले अब यसको डेरिभेटिभ गर्ने। कन्स्ट्यान्टको त डेरिभेटिभ 0 हुन्छ, लेख्नै पर्दैन, सिफ्ट इन्टिग्रेसन प्रेस गरेर डेरिभेटिभ आउँछ, र फ्र्याक्सन छ, फ्र्याक्सन युज गरिदिए, ईको पावरमा 2x छ त ईको पावरमा राख्नको लागि सिफ्ट प्रेस गरेपछि ई आउँछ, त्यसपछि 2 र एक्स लेख्नको लागि यो लेखिदिए, र डिभाइड बाई कति छ, 2 छ, त्यसो भए 2 हुने भयो। त्यस पछाडि यहाँ प्लस हुने भयो, फ्र्याक्सन छ, त्यसो भए फ्र्याक्सन राखेँ, ई टु दि पावर 2x छ। त्यस्तो बेला केसमा त ई टु दि पावर 2x लाई कमन लिएर राख्दाखेरि राम्रो, यस्तो झ्याउ गर्नुभन्दा राम्रो हो कि नै, तर ठिकै छ। अहिलेको लागि जे छ त्यो मैले राखेँ, ई टु दि पावर कति हुने भयो, 2, र एक्सको लागि अल्फा र यो प्रेस गरिदिएँ, 2x आउने भयो। यसको तलतिर कति छ, 4 छ, राखेँ, एक्सको बेला हामीले कति मानेका छौँ, 1 मानेका छौँ, त्यसो भए 1 राखेँ, इक्वल्स टु प्लेस गरेँ, भेल्यु भनेको 11 आयो, आउनुपर्ने 7 हो, त भएन, 7 पोइन्ट समथिङ हो, जुन चाहिँ आएन भनेको मतलब अप्सन ए चाहिँ एन्सर हुँदैन। त्यसो भए अब मैले यसलाई ट्राई गर्छु, यो भेल्यु चाहिँ कति हो, मैले यसैमा एडिट गर्छु त हल्का है, के छ, एक्स इन्टु ई टु दि पावर 2x हो, त्यसो भए मैले यसमा एक्स अगाडितिर मल्टिप्लाई गरिदिन्छु, एक्स इन्टु ई टु दि पावर 2x डिभाइडेड बाई 2 त छँदैछ, त्यस पछाडि के छ हाम्रो, माइनस छ, त यो प्लसले मैले डिलिट गरेर माइनस राखिदिएँ, ईको पावर 2x/4 त छँदैछ, र उतातिर एक्स इक्वल्स टु 1 नै हो, त्यसो भए इक्वल्स टु मैले प्रेस गरेँ, भेल्यु चाहिँ कति आउने भयो, 7.389, एक्ज्याक्टली म्याच गरेँ क्वेसनको भेल्युसँग। हेर्नुहोस् त, 7.389 नै आएको छ, त्यसो भए एन्सर भनेको बी हुन्छ, मैले अरू चेक गर्नमा टाइम वेस्ट गर्दिनँ। ओके, त्यसो भए इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 15 नम्बर हो। अब हेर्नुहोस् यो क्वेसनमा चाहिँ के भनिएको छ, तपाईँले राम्रोसँग सायद देख्यो कि देखेन थाहा भएन, होइन, यो टेनएक्स हो, टेनएक्सको इन्टरेक्सन गर्नलाई भनिएको छ। र यहाँ हेर्नुहोस् त, तपाईँले चाहिँ डिफ्रेन्ट कुरा छ, होइन, लग छ, साइन छ, यता धेरै कुरा छ, मैले चाहिँ एक्सको भेल्यु एज्युम गर्नुपर्ने हुन्छ, एक्सको भेल्यु यहाँ फेरि पनि मैले 1 मानिदिँदाखेरि केही पनि खासै केही फरक पर्नेवाला छैन, त्यसो भए एक्सको भेल्यु मैले 1 मानिदिन्छु। अब के गर्छु, टेन एक्सको भेल्यु निकाल्नु पऱ्यो, त्यसो भए टेन एक्सको सट्टामा कति राख्छु, 1 राख्छु, टेन 1 को भेल्यु कति हुन्छ, 1.557, त्यो कुरालाई चाहिँ मैले यहाँ लेखिदिन्छु, 1.557 आउने भयो मेरो क्वेसनको भेल्यु चाहिँ, ठिक छ। यहाँ इन्टिग्रेसन र डिएक्स छोडेर जुन बाँकी रहन्छ त्यसको भेल्यु मैले निकालेँ, टेन एक्स थियो, टेन एक्सको भेल्यु निकालेँ एक्सको सट्टामा 1 राखेर। अब के गर्नु पऱ्यो, चारवटा अप्सन छ, यो के छ, लग ई छ, लग ई त्यसको र साइन एक्स छ, यसको डेरिभेटिभ गर्नुपर्ने हुन्छ, सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस्, लग भनेको के हो, एलएन हो, र साइन एक्स भनेको साइन एक्स नै राख्छु, त साइन अल्फा एक्स राखेँ, एङ्गलको ब्राकेट क्लोज गरेँ, त्यसपछि एलएनको एउटा ब्राकेट थियो त्यो राखेँ, र एउटा सुरुमै ब्राकेट थियो, तिनवटा टोटलमा ब्राकेट हुने भयो। एक्सको भेल्यु कति एजुम गरेछु, 1, त्यसो भए 1 राखौँ, भेल्यु चाहिँ कति आउने भयो, तपाईँको 0.642 आउनुपर्ने, 1.5 हो, मिलेन भनेको मतलब अप्सन ए हुँदैन, सेम आउनु पऱ्यो, ठिकै छ। आएन भने अब अप्सन बी ट्राई गरौँ, के छ, लग ई छ भने पछाडि एलएन हुने भयो, सेक एक्स भनेको के हो, तपाईँको क्यालकुलेटरमा सेक एक्स हुँदैन, त्यसो भए के हुन्छ क्यालकुलेटरमा हाम्रो, त्यहीँ राखौँ, त्यसो भए मैले चाहिँ के गर्छु, यो जुन एलएन छ त्यसको भित्र चाहिँ सेक एक्स लेख्दाखेरि मैले फ्र्याक्सनमा गरिदिएँ, सेक एक्स भनेको के हो, 1/cos x हो, त्यसो भए कस र त्यसपछि एङ्गलमा एक्स राखिदिएँ, ब्राकेट क्लोज गरेँ, दुइटा ब्राकेट भनेको एलएनको लागि र एउटा यो सुरुमा जुन दिएको छ त्यसको लागि,
एक्स इक्वल्स टू वन नै छ कुनै किसिमको प्रब्लम भएन, इक्वल्स टू प्रेस गर्छु, एन्सर चाहिँ मेरो कति थियो 1.557 एक्ज्याक्टली मेरो क्वेसनसँग म्याच गर्यो, त्यसो भए मैले अरू चेक गर्नु पर्दैन, अप्सन बी हो सिधै भन्नुले भन्न सके। ठिकै छ, त्यसो भए मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन 15 नम्बर ल, अब यसमा चाहिँ हेरौँ त के छ भन्दाखेरि अलिक ठुलै खाले छ क्वेसन होइन, तै पनि जति ठुलो भए पनि क्यालकुलेटरभन्दा ठुलो त हुँदैन, यति कुरा विचार गर्नु होला, क्यालकुलेटरले जस्तो सुकलाई गरिदिन्छ। के छ, कोसेक स्क्वायर साइन इन्भर्स एक्स डिभाइडेड बाई वान माइनस एक्स स्क्वायरको रुट छ। मैले हुन त यो क्वेसन मैले चाहिँ तपाईँले पहिला नै गरिदिएको छु होइन, मेरो अब म्यानुअल मेथडबाट सर्टकट नै हो त्यो होइन, तपाईँले हेर्नुभयो होला भिडियो अनुसार 6 मैले पार्ट बनाएको थिएँ, जसमा चाहिँ पार्ट टू चाहिँ मिसिङ छ, टोटलमा 5 पार्ट थियो म्यानुअल मेथडबाट होइन, त त्यो मेथडमा चाहिँ मैले यो सिकाएकै छु, तर आज हामीले क्यालकुलेटरबाट सिक्नेछौँ कसरी गर्ने भनेर। हेर्नुहोस् त कोसेक स्क्वायर छ, त्यसको भित्र चाहिँ साइन इन्भर्स एक्स छ, पहिला यो भन्नु कोसेक स्क्वायर क्यालकुलेटरमा हुँदैन, त्यसलाई मैले के लेख्न पाउँछु, 1/sin² लेख्न पाउँछु, 1/sin² एङ्गलमा के छ, साइन इन्भर्स एक्स छ, त्यसो भए एङ्गलको जे छ त्यो कुरा रहने भयो। ठिकै छ, अनि यसको तल चाहिँ के हो, यसको तल भनेको रुट ओभर हो, रुट ओभर कति छ, 1 - x² हो, यति चाहिँ हो। प्रब्लम चाहिँ कहाँ हुन्छ भन्दाखेरि क्यालकुलेटरमा यो साइन स्क्वायर लेख्न मिल्दैन होइन, त्यसो भए क्यालकुलेटरमा जब साइन स्क्वायर मिल्दैन त हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि नि, यो स्क्वायर यहाँ नलेखेर होइन, यो स्क्वायर त्यहाँ नलेखेर हामीले चाहिँ यहाँ लेख्न पाउँछौँ, होलको स्क्वायर लेख्न पाउँछौँ, साइन स्क्वायर एक्स भनेको साइन एक्सको होल स्क्वायर हो। अब तपाईँले हल्का यदि दिमाग लगाउनुहुन्छ भने यो साइन र साइनलाई काट्न पाइन्छ होइन, साइन र साइनलाई काट्न पाइन्छ, बाँकी रहन्छ एक्स, त एक्स स्क्वायर हुने भयो, त्यसरी गरिदिँदा पनि भयो होइन, अथवा तपाईँ यस्तै राख्न चाहनुहुन्छ भने कुनै किसिमको प्रब्लम छैन, त्यहीँ रहोस्। ठिक छ, मैले अहिलेको लागि यहीँ नै राख्नेछु र तर यहाँबाट ध्यान दिनुपर्ने हुन्छ, यो साइन इन्भर्स एक्स हो भनेको मतलब एक्सको भेल्यु -1 र +1 बिचमै हुन्छ, अरू भेल्यु चाहिँ राख्नु मिल्दैन होइन, किनभने साइन इन्भर्स एक्समा एक्स साइनको टेबल पढ्नुहोस् न तपाईँले होइन, यो थीटा हो नि, थीटा भनेको साइन इन्भर्स एक्स, त्यसो भए तपाईँले यहाँबाट यदि एक्सको भेल्यु हेर्नुहुन्छ भने के हुन्छ, साइन थीटा, र साइन थीटाको भेल्यु चाहिँ तपाईँले थाहा छ -1 लिएर +1 बिचमै हुन्छ, त्यसो भए -1 लिएर +1 बिचमा मैले एक्स चाहिँ सपोज गर्नुपर्ने हुन्छ, जुनसुकै भेल्यु यहाँ 2 मैले सपोज गर्न पाउँदिनँ, बुझ्नुभयो कुरो। ठिकै छ, त्यसो भए एक्सको भेल्यु चाहिँ कति मान्ने, मान्दैम एक्सिनको लागि 0.5, ठिक छ, मान्दैम एक्सिनको लागि 0.5 जुनसुकै भेल्यु एज्युम गर्न पाइँदैन है, मैले बुझिसकेको कुरो। ठिकै छ, एउटा अझै कुरो ध्यान दिनुपर्ने हुन्छ, यसरी मान्दाखेरि यो जुन भेल्यु छ तपाईँको के भन्छ, 0 आउनु हुँदैन, यदि मैले 1 मानेको भए यो 1 - 1 भनेको 0 हुन्थ्यो, त्यही भएर 1 मान्नु पाइँदैन, अथवा -1 मानेको भए पनि के हुन्छ, 0 हुने थियो, त्यही भएर -1 पनि मान्न पाइँदैन। ओके, तपाईँले बुझिसक्नुभयो होला, र तपाईँले अझै मैले भनिसकेँ, यदि तपाईँले यसलाई बुझिराख्नु भएको छ, साइन साइन इन्भर्स काटेर एक्स बाँकी रहन्छ, सिम्पली एक्स स्क्वायर लेख्दा हुन्छ भनेर त्यो गर्दा पनि भयो, तपाईँको मनको कुरो हो त्यो कुरो चाहिँ, अहिलेको लागि मैले चाहिँ त्यही गरिदिन्छु। त्यसो भए यो चाहिँ मैले सिम्प्लिफाई गरेर यदि राम्रोसँग लेखेँ भने यो चाहिँ कति आउनु भन्दाखेरि नि 1/ यो भनेको काटेर एक्सको स्क्वायर हुन्छ, र तपाईँको यतातिर छ रुटमा 1 - x², रुटमा 1 - x². अब के गर्नु पर्यो, तपाईँ नै भन्नुहोस्, हामीले चाहिँ के गर्छौँ, यसमा एक्सको भेल्यु ल्याएर राख्छौँ, त्यसो भए एक्सको भेल्यु मैले कति एज्युम गरेको छु, 0.5, त्यसो भए राखौँ त के छ, फ्र्याक्सन छ 1/ तलतिर छ एक्स स्क्वायर भनेको 0.5 स्क्वायर, त्यसो भए के छ, रुट छ, रुट राखेँ, 1 - 1 - के छ एक्स छ, त्यसो भए एक्सको सट्टामा 0.5 राख्छु। ठिक छ, र त्यसको पनि स्क्वायर छ, त्यो स्क्वायर गरिदिएँ, इक्वल्स टू प्रेस गरेँ, भेल्यु चाहिँ यति आउने भयो, डेसिमलमा हेर्दाखेरि यो भेल्यु चाहिँ कति हो, मैले चाहिँ यता लेखिदिन्छु। ठिक छ, यो भेल्यु चाहिँ मेरो आएको हो 4.618 आएको छ। अब चाहिँ मैले के गर्छु भन्दाखेरि नि, चारैवटा अप्सनमा कन्सटेन्टको त डेरिभेटिभ 0 हो, यो याद राख्नु पर्दैन, अब मैले फर्स्टको जुन छ त्यसलाई मैले गर्छु, कसरी गर्ने त, यसको डेरिभेटिभ गर्नुपर्ने छ त सिफ्ट गर्ने, इन्टिग्रेसनमा जाने, त्यसो फ्र्याक्सन छ, त्यसो भए फ्र्याक्सन युज गरौँ, साइन इन्भर्स एक्सको होल स्क्वायर छ, त पहिला मैले ब्राकेट दिएँ, त्यसो भए साइन इन्भर्स एक्स कहाँ छ भन्नुहोस् त, यहाँ छ, साइन छ, र साइन इन्भर्स येलो कलरले छ, लेफ्ट साइडमा छ, भने सिफ्ट प्रेस गरेर गर्नु पऱ्यो, साइन इन्भर्स आयो, के छ एक्स छ, त अल्फा अल्फा प्रेस गरेँ, एक्स राखेँ, अब यो यसको लागि मैले ब्राकेट दिएँ, फेरि एउटा बाहिरको ब्राकेट थियो, त्यसमा के छ स्क्वायर छ, त स्क्वायर दिएँ। ठिक छ, तल आएँ, तल के छ 2 छ, त 2 दिएँ, र कति छ एक्सको भेल्यु हामीले मानेको, एक्स इक्वल्स टू 0.5, तपाईँले 0.5 लेख्नुहोस् अथवा 0.5 लेख्नुहोस् एउटै कुरो।
इक्वल्स टू मैं प्रेस करें इसलिए वैल्यू दिया 0.604 हमारे आने पर्ने कति 4.618 आएन। इसको मतलब यह हो कि अप्सन ए चाहे एंसर है। अब के करने अप्सन बी लाई ट्राई करने तो करना को लगी के पर्ने सिफ्ट इंटिग्रेशन इसको डेरिवेटिव करूर्ने फ्रैक्शन यूज करें तो माइनस टू तो माइनस मैं माथि लेखे हो तो माइनस टू मैं माथि लेख दिए तल तीर के आने भो रुट ओवर वन माइनस एक्स स्क्वायर को लगी अल्फा एक्स र स्क्वायर कर दिए एक्स को वैल्यू फिर हमीसंग कति 0.5 नहीं ठीक है। इक्वल्स टू प्रेस करे वैल्यू आयो माइनस में जो चाहे आने पर्ने 4.618 हो मिलेन ये चाहे एंसर होते। अब के करने अप्सन सी ट्राई करने अप्सन सी में के सीफ्ट मैं इंटिग्रेशन करें डेरिवेटिव आयो माइनस तेस भाई माइनस लेख ठीक यह कट हो यह कट हो तो कटला तैयार के सकूँ वन बाई टेन कर सकूँ तेस में मैं फ्रैक्शन यूज कर दिए वन बाई अब कट बने वन बाई टेन ठीटा भैदि ठीटा को सट्टा में के साइन इन्वर्स एक्स है तेरे टेन लेखे ठीटा को सट्टा में मैं साइन इन्वर्स एक्स लेखना को सीफ्ट साइन प्रेस करें साइन इन्वर्स आँच एक्स अल्फा एक्स राख दिए ब्रैकेट क्लोज करे ते पड़ी फिर टेन को ब्रैकेट तो मैं क्लोज कर दिए। अब एकचोटि मैं फिर यहाँ पर देखा चाहे यह मैं कर खोजे के हो यहाँ मैं लेख दी हाई हल्का तब शायद कन्फ्यूज होना सकूँ है मैं चाहिए इरेज करें हल्का मैं लेख दिए यह टेन सरी कट मैं टेन में कसरी कन्वर्ट करने कहीं यदि सायद तब कन्फ्यूज होने के माइनस को माइनस यहाँ के तब को कट छटला हम के लेखना पाँच टेन लेखना पाँच ठीक है। टेन होने वो थीटा के इसको साइन इन्वर्स एक्स तेज भाई वन बाई टेन थीटा कराखे थीटा तो तीन रहने वो साइन इन्वर्स एक्स को साइन इन्वर्स एक्स नहीं तो मैं ये कुछ यहाँ लेखे क्याकुलेटर में बुझ्नु भयो। फिर हमीसंग एक्स को वैल्यू सोच र एक्स को वैल्यू हमें कति मानेका छौं 0.5 तो सब 0.5 राखे वैल्यू मेरे चाहिए कति आने वो 4.618 यहाँ एक्जैक्टली मैच गयो। हेर्नुस् त हामीले क्वेशन में निकालेको वैल्यू 4.618 अप्सन बाट सी बाट डेरिवेटिव गरेर निकाल्दाखेरि 4.618 एक्जैक्टली मैच गयो भनेको मतलब एंसर भनेको सी हो डिजाइन चेक गर्नु परेन। इरेज गर्छु अर्को क्वेशन में जान्छु 60 नंबर ल यह क्वेश्चन में हेन के भाई रुट ओवर टेन एक्स प्लस रुट ओवर कट एक्स को इंटिग्रेशन करूपो। अब फिर हमें के करूर्ने एक्स को वैल्यू चाहिए एज्यूम करूर्ने अब तब नहीं भन्न एक्स को वैल्यू कति मन सकता है यदि एक्स को वैल्यू नेगेटिव में मनुन है सायद तब को नेगेटिव में वैल्यू आना सकता रुट को भितर ते भर नेगेटिव मन पाइएन हमें इसी कुछ क्वेश्चन में अलगसम नेगेटिव मनेक मनेकन हो कि नहीं ठीक है। मैं चाहिए अगर एक्स को वैल्यू फिर वन मान दी ठीक है। अब वन मानी सके पाड़ी इसको के वैल्यू निकाल्नु पर्यो यो इंटिग्रेशन र डीएक्स हटाई दिनुस् जे बाकी रहे त्यसको वैल्यू निकाल्नुस् के छ रुट ओवर के छ टेन एक्स त्यसो भए टेन एक्स को वैल्यू भनेको टेन एक्स को मैं कति मानेछु वन त्यसो भए मैं टेन वन लेखे रुट बाट बाहर गए के छ प्लस प्लस अब रुट छ रुट छ कट एक्स भनेको क्याल्कुलेटरमा हुँदैन के हुन्छ वन बाई टेन एक्स हुन्छ फ्रैक्शन कर दिए वन डिवाइडेड बाई टेन एक्स को सट्टा में कति राखिदिने वन राखिदिने याद गर्नुस् कोटेक्स क्याल्कुलेटर में थे तेरे कोटेक्स को सट्टा में वन बाई टेन एक्स राखे इक्वल्स टू प्रेस करें कति आयो 2. यहाँ मैं लेख दी तब को जो वैल्यू आयो तो रहे 2.049 आए क्वेश्चन को वैल्यू। अब के हम चार वटा अप्सन डेरिवेटिव करें चेक कर फोर्थ अप्सन को नन अफ दिज हो तैयार था होगा मैं पैला एकचोटी एवं भिडियो में भने पुलचो को एंट्रांस में कहीं नन अप्सन दिइन ठीक है। पुलचोक इंट्रांस में नन हुँदै हुँदैन तपाईको अप्सन में बोथ अल हुन सक्छ नन हुँदैन चारवटा भ्यालु नै दिएको हुन्छ ठीक है। त्यसो भए मैं ये पहिला अप्सन ए लाई ट्राई गर्छु के छ सिफ्ट इंटिग्रेशन प्रेस करें डेरिवेटिव आने वो साइन इन्वर्स त्यसो भए सिफ्ट साइन प्रेस गरेपछि साइन इन्वर्स आउँछ के छ साइन एक्स त्यसो भए साइन लेखे अल्फा एक्स लेखे ब्रैकेट क्लोज करें साइन एक्स भयो माइनस के छ कस त्यसो भए कस लेखे अल्फा यो प्रेस करें एंगल को ब्रैकेट क्लोज करें कस एक्स भयो एउटा ब्रैकेट यो पनि क्लोज गर्नुपर्यो नि यो पनि क्लोज गरे ठीक छ। एक्चुअली तपाईले चेक गर्न मन छ भने गर्नुस् ब्रैकेट चाहिँ बिगार्नु हुन्न हेर्नुस् त यहाँ एउटा ब्रैकेट छ यो त तपाईको साइन को लागि हो साइन इन्वर्स को लागि हो यो त तपाईको डेरिवेटिव को लागि हो त्यसो भए लास्ट में जो एंगल सकिन्छ त्यसपछि दुईटा ब्रैकेट हुनुपर्छ दुईटा ब्रैकेट छ एक्स को वैल्यू कति छ वन छ वन राखे इक्वल्स टू प्रेस गरे यदि तपाईले ब्रैकेट राख्नमा बिगार्नु हुन्छ भने तपाईले के भन्न सक्छ सिन्ट्याक्स एरर भन्न सक्छ
सिन्ट्याक्स इरर भनेको तपाईँको इरर हो, तपाईँले कति मिस्टेक गर्नुभएको छ लेख्दाखेरि त्यो चाहिँ राम्रोसँग चेक गर्नुहोला। अहिले कति आयो 1.449, आउनुपर्ने कति हो 2.049। मिलेन भने चाहिँ अप्सन ए हुँदैन, ठिकै छ। अप्सन बीको चाहिँ मैले ट्राई गर्छु, अप्सन बीमा पनि ठ्याक्कै कुरा त्यही छ, रुट टूले मल्टिप्लाई भएको छ। त्यसो भए रुट टूले त बाहिर मल्टिप्लाई गरे पनि हुन्थ्यो, डेरिभेटिभ गर्दाखेरि केही फरक पर्दैन, ठिकै छ। तर मैले भित्रै गएर रुट टूले मल्टिप्लाई गरिदिएँ, ठिक छ। इक्वल्स टू प्रेस गर्छु, अब भेल्यु चेक गरौँ कति आयो, 2.049 एक्ज्याक्ट म्याच गरिरहेछ। क्वेसनको जति भ्यालु आएछ त्यो भनेको अप्सन बीले दिइरहेछ, त्यही भएर मैले के भन्छु, अप्सन भनेको हाम्रो बी हुने भयो। अरू पनि अप्सन छ तर मैले चाहिँ चेक गर्न सक्दिनँ, म गर्दिनँ, किनभने मलाई थाहा छ यो म्याच गरिरहेछ, एक्ज्याक्ट एक्ज्याक्ट म्याच गर्ने बित्तिकै त्यही एन्सर हुन्छ। यहाँ अप्सनमा बोथ पनि छैन, अल पनि छैन, बोथ भएको भए जसलाई बोथ भन्छ त्यो दुइटा अप्सनलाई चेक गर्नुपर्ने हुन्थ्यो, अल भनेको भए तिनटै अप्सनलाई चेक गर्नुपर्ने हुन्थ्यो, तर त्यस्तो छैन। ओके, इरेज गरे, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन 17 नम्बरमा चाहिँ हामीले के भन्दैछ त्यो हेरौँ। सेक स्क्वायर एक्स छ, त्यस पछाडि के छ, ई टु दि पावर 10x+1 छ। यो अलिकति अलिकति राम्रोसँग देखिएको छैन, मैले चाहिँ यसलाई के गर्छु, हल्का राम्रोसँग लेख्न कोसिस गर्छु। ल हेरौँ त, यो तपाईँले सेक स्क्वायर एक्स दिएको छ है, सेक स्क्वायर एक्स त क्यालकुलेटरमा हुँदैन, 1/cos² x लेख्न पाउनुहुन्छ, 1/cos² x लेख्न पाउनुहुन्छ। क्यालकुलेटरमा कस स्क्वायर एक्स पनि लेख्न मिल्दैन, कस एक्सको होल स्क्वायर लेख्नुपर्ने हुन्छ, ठिकै छ। ईको पावरमा कति छ तपाईँको, 10x छ, त्यसो भए ईको पावरमा 10x हुने भयो, र त्यसमा के छ, +1 छ, यसको पावरमा यो भनेको प्लस गरिएको छ, ठिकै छ। एक्सको भेल्यु एज्युम गर्नुपर्ने हुन्छ अहिलेको लागि, एक्सको भेल्यु फेरि पनि मैले कति मानिदिएँ, 1 मानिदिएँ, ठिक छ। अब क्वेसन रेडियन, क्यालकुलेटर रेडियनमै छ, यो भेल्यु निकालौँ, के छ, फ्र्याक्सन 1/ सेक स्क्वायर एक्स भनेको 1/cos² होल स्क्वायर, त्यसो भए ब्रैकेट दिए, कस दिए, एक्सको सट्टामा 1 राखेँ, ब्रैकेट क्लोज, एउटा अर्को ब्रैकेट क्लोज, स्क्वायर गरिदिएँ, ठिक छ। अब बाहिर गएर मल्टिप्लाई गर्नुपर्ने छ, मल्टिप्लाई दिँदा पनि भयो, नदिए पनि हुन्थ्यो। ई टु दि पावर, त्यसो भए सिफ्ट एलएन प्रेस गर्छु, ई टु दि पावर आउँछ, के छ, 10x+1, त्यसो भए मैले यहाँ चाहिँ मैले ब्रैकेट दिन चाहिनँ, तपाईँले दिँदा हुन्थ्यो। यहाँ मैले पावरमै नै सबै कुरो जानेवाला छ, त्यही भएर ब्राकेट दिनै पर्छ भने छैन, तपाईँलाई दिने मन छ भने दिँदा पनि हुन्छ, बिग्रिँदैन केही पनि। मैले चाहिँ दिइनँ अहिलेको लागि, 10x छ, त्यसो भए एक्सको सट्टामा 1 राखेँ, 10 भयो, त्यस पछाडि के छ, +1 छ, त्यसो भए +1 दिएँ, इक्वल्स टू प्रेस गरेँ, भेल्यु आउने भयो 44. मैले यहाँ लेख्छु 44.197 आउने भयो, ठिक छ, 44.197। अब के गर्नु पऱ्यो, चारैवटा अप्सनलाई चेक गर्नु पऱ्यो, ठिकै छ। अब डेरिभेटिभ गर्छौँ, ई टु दि पावर 10x दिएको है, अलि राम्रोसँग प्रिन्ट आएको छैन, त्यसको लागि म माफी माग्न चाहन्छु, तर मैले भनिदिइरहेको छु यो भने के हो, ई टु दि पावर 10x+c हो। सिफ्ट इन्टिग्रेसनमा प्रेस गर्छु, ई टु दि पावर गर्नको लागि सिफ्ट इलेभेन प्रेस गरेँ, ई टु दि पावर, त्यसपछि 10x लेख्नको लागि 10 लेखेँ, अल्फा एक्स गरेँ, ब्रैकेट क्लोज गरेँ, एक्सको भेल्यु मैले कति एजुम गरेको रहेछु, 1, त्यसो भए 1 राख्छु, इक्वल्स टू प्रेस गर्छु, भेल्यु कति आउने भयो, 16 आउने भयो, 16. आउनुपर्ने 44 भने चाहिँ यो हुँदैन, त्यसपछि अप्सन बीमा जान्छु म, अप्सन ए चाहिँ ए होइन भनेर काटिदिएँ, अप्सन बीमा 10x+1 छ पावरमा, त्यसो भए यहाँ चाहिँ मैले गएँ, यसैमा के गरिदिन्छु, 10x त छँदैछ, त्यसमा मैले +1 गरिदिएँ, ठिक छ, सबै कुरा सेम रहने भयो। इक्वल्स टू प्रेस गरेँ, कति आयो, 44.197, एक्ज्याक्टली म्याच गरिसक्यो, त्यसो भए मैले अप्सन सीमा के छ, डीमा के छ, मैले मतलब गर्दिनँ। यसमा चाहिँ लेखिएको खासमा ई टु दि पावर सेक स्क्वायर एक्स हो, यहाँ लेखिएको भनेको सेक एक्स इन्टु ई टु दि पावर 10x हो, तर यो भनेको एन्सर हुँदैन, किनभने एक्ज्याक्टली मेरो बी चाहिँ म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग, 44.197। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। यस्तो छ, ई र लगको वाला छ होइन, ठिकै छ, फेरि पनि हामीले के गर्नुपर्ने हुन्छ, एक्सको भेल्युले चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। अब कुरो हुन्छ तपाईँले एक्सको भेल्युलाई चाहिँ कति मान्नुहुन्छ होइन। अब यसमा एउटा अझै कुरो प्रब्लम के छ भन्दाखेरि नि, हाम्रो एमा दिएको छ क्वेसन, अप्सन पनि एमा छ, भने पछाडि ए भनेको त हामीले क्यालकुलेटरमा राख्नु मिल्दैन, एको भेल्यु समथिङ एज्युम गर्नुपर्ने हुन्छ। त्यसो भए तपाईँलाई एक्सको भेल्यु पनि एज्युम गर्नु पऱ्यो, एको भेल्यु पनि एज्युम गर्नु पऱ्यो होइन। हुन त यो सिम्पल क्वेसन हो, यसलाई तपाईँले ई र लगको प्रोपर्टी लगाएर गर्न सक्नुहुन्छ, सायद मैले पहिला गरिदिएको होला अर्को पाठहरूमा होइन, तर आज हामी क्यालकुलेटरले कसरी गर्ने त्यो चाहिँ सिक्नेछौँ, ठिकै छ। त्यसो भए यसको लागि गर्नको लागि मैले चाहिँ के गर्छु भन्दाखेरि नि, एक्सको भेल्यु 1 मान्दिनँ, किनभने ए लग 1 भनेको 0 भइदिन्छ, धेरै प्रब्लमहरू आउन सक्छ होइन, त्यही भएर एक्सको भेल्यु 1 नमानेर मैले 2 मान्दिएँ। त्यसै गरी एको भेल्यु मान्दाखेरि एको भेल्यु -1 मान्न पाइँदैन, त्यसै गरी 1 पनि मान्न पाइँदैन, लग 1 भनेको 0 हुन्छ, समथिङ बाई 0 भनेको इन्फिनिटी, त्यसै गरी यहाँ -1 राख्नुहुन्छ भने यो पनि, त्यसो भए 1 र -1 बाहेक एको भेल्यु जे पनि मान्दा हुन्छ होला। त्यसो भए एको भेल्यु मैले 3 मान्दिएँ एक्सनको लागि, ठिक छ।
मान्न त जे पनि पाइन्थ्यो, मैले चाहिँ ए को लागि अहिलेको लागि 3 मान्दिए। ओके, त्यसैले मसँग छ एक्स को भ्यालु 2 र ए को भ्यालु 3, अथवा अरु पनि मान्न सकिन्छ त्यसै गरी, हैन? त अहिलेको लागि म यो जुन क्वेशन छ, अब यो क्वेशनको भ्यालु निकाल्छु, त्यसैले मैले क्यू लेखे, क्यू को भ्यालु चाहिँ मेरो क्याल्कुलेटरबाट कति आउँछ, इन्टिग्रेसन र डीएक्स ले हटाइदिने, बाँकी जे छ त्यो चाहिँ लेख्नु पर्ने हुन्छ। त के छ, ई टु दि पावर, त्यसैले सिफ्ट प्रेस गरौँ, एलएन प्रेस गरौँ, ई टु दि पावरमा गए, ए भनेको कति मानेको छु 3, त्यसो भए 3 हुने भयो, त्यसो भए लगी लगी भनेको के हो, एलएन हो, एक्स भनेको कति हो 2 हो, त्यसो भए यो दिएँ र एलएनको ब्रैकेट क्लोज गरेँ र तल आएँ, त्यस पछाडि प्लस प्रेस गरेँ, त्यसपछि के भन्छ, ई टु दि पावर, त फेरि सिफ्ट एलएन प्रेस गर्दाखेरि ई टु दि पावर एक्सको भ्यालु मैले कति एजुम गरेको छु 2, त्यसो भए 2 र त्यसपछि लग ई भनेको एलएन हो, एलएन ए भनेको कति हो 3 हो, त्यसो भए 3 प्रेस गरेँ र ब्रैकेट क्लोज गरेँ, इक्वल्स टु प्रेस गर्छु, भ्यालु कति आउने भयो 17, त्यसो भए हामीसँग क्वेसनको भ्यालु छ 17, होइन? त यहाँ मैले 17 लेखिदिएँ। अब के गर्नु पर्यो, हामीले चाहिँ अब अप्सनको भ्यालु निकाल्नु पर्यो। अब फर्स्ट अप्सनको लागि निकाल्दाखेरि त्यसको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब के गर्ने, सिफ्ट र इन्टिग्रेसन प्रेस गर्ने, डेरिभेटिभ, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, कन्स्टेन्टले बिर्सिदा हुन्छ, त एक्सको पावर ए प्लस 1 छ, एक्सको भ्यालु नराख्ने, एक्सको भ्यालु हामी यहाँ राख्छौँ, एक्स भनेको भेरिएबल जस्तो त्यो कुरो राख्ने हो, तर कन्स्टेन्ट भनेको एको भ्यालु राख्ने हो हामीले, त्यसो भए एक्सलाई जस्ताको त्यस्तै राख्छु, एक्स राखेँ, त्यसको पावरमा के छ, पावरमा ए प्लस 1 हो र ए भनेको कति हो 3 हो, त्यसो भए 3 प्लस 1 भनेको 4 हुन्छ, याद गर्नु होला, डेरिभेटिभ गर्दाखेरि, होइन, डेरिभेटिभ गर्दाखेरि यो डी ओपन डिएक्स छ भने यसको भित्र भनेको एक्सलाई भ्यालु राख्दैन, होइन, भ्यालु भनेको लास्टमा राखिन्छ, एक्सको भ्यालु सोध्छ कतिमा डेरिभेटिभ गर्ने भनेर, तर बाँकी जुन कन्स्टेन्ट छ तपाईँले ए को भ्यालु मान्नु भएको छ भने ए को भ्यालु राख्नुपर्ने हुन्छ, किनभने क्यालकुलेटरमा ए हुँदैन। ओके, त्यसो भए ए को भ्यालु 3 मानेको थिएँ, 3 प्लस 1 भनेको 4 हुने भयो, त्यसो भए पावरबाट तल गएँ, प्लस छ प्लस दिएँ, फ्रैक्शन छ फ्रैक्शन दिए, ए को पावर एक्स, ए भनेको कति हो 2, त्यसो भए 2 को पावर में के लेख्नु पर्यो, एक्स लेख्नु पर्यो, त अल्फा एक्स दिए, त्यसको तल आए, लग ई ए लग 1 ई भनेको एलएन हो र ए को भ्यालु कति छ 3 छ, त्यसो भए यहाँ मैले 3 दिए, ठिक छ। ओके, त्यसो भए मैले चाहिँ अब एक्स को भ्यालु कति मा इन्टिग्रेसन डेरिभेटिभ गर्नुपर्ने छ 2 मा, त्यसो भए मैले 2 गर्छु, इक्वल्स टु प्रेस गर्छु, भ्यालु कति आयो त्यो एकछिन वेट गरौँ, 34 आयो, आउनुपर्ने कति हो 17 हो, मिलेन, त्यसो भए यदि मेरो भ्यालु मिलेन भने अप्सन ए चाहिँ हुँदैन, क्वेसनको भ्यालु 17 आएको थियो, त्यसो भए अप्सनको भ्यालु पनि त्यति नै आउनुपर्ने थियो, आएन, यो हुँदैन। अब के गर्ने, अर्को गर्नु पर्यो, त्यसो भए यसलाई मैले हटाएँ, सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, यसको डेरिभेटिभ गर्नु पर्यो, एक्स टु दि पावर ए प्लस 1, फ्र्याक्सन छ, पहिले फ्र्याक्सन दिइहालेँ, एक्सको लागि अल्फा एक्स दिए, पावरमा कति हुन्छ 3 प्लस 1, ए भनेको 3 प्लस 1, होइन, त्यसो भए कति आउने भयो 4 आउने भयो, त्यसको तल चाहिँ के छ, ए प्लस 1 भनेको कति हुन्छ 4 नै हुन्छ। ओके, प्लस ए टु दि पावर एक्स छ, ए भनेको कति हो हाम्रो 3 हो, त्यसो भए 3 टु दि पावर कति हुने भयो एक्स हुने भयो, त अल्फा एक्स दिए। ओके, यो ठिक छ, त्यस पछाडि के छ, इन्टु छ लग ई, लग भनेको एलएन हो, इन्टु दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, त्यसले आफै बुझ्छ इन्टु छ भनेर। ओके, लग ई भनेको एलएन लेखेँ, ए भनेको कति हो 3 हो, त्यसो भए 3 राखेँ र ब्रैकेट क्लोज गरिदिएँ लगको, र यो सुरुको ब्रैकेट त लास्टमा छँदैछ, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, त्यही भएर कन्स्टेन्ट लेखिनँ, सी भनेको के हो कन्स्टेन्ट हो। ओके, त्यसो भए एक्सको भ्यालु कति रहेछ हाम्रो 2, त्यसो भए 2 दिए, इक्वल्स टु प्रेस गरेँ, एकछिन वेट गर्नुहोस्, भ्यालु चाहिँ कति आउँछ 18.86, आउनुपर्ने कति 17, आएन भने पछाडि यो पनि आन्सर हुँदैन। अब के गर्ने, अप्सन सीमा जाने, अप्सन सीमा हेर्नुहोस् त ठ्याक्कै त्यही छ, यसमा चाहिँ के छ, यहाँ डिभाइड भएको छ, त मैले यसमा चाहिँ हल्का के गर्छु भन्दाखेरि नि ठ्याक्कै त्यही छ भने त्यही रहन दिएँ, अब यहाँ गएर मैले डिभाइड दिएँ, ठिक छ, डिभाइड लग ई ए लग एलएन 3 भनेको त्यति हो, इक्वल्स टु प्लस गर्छु, अब यसको लागि एन्सर हेरौँ कति आउँदो रहेछ, यसको एन्सर एक्ज्याक्टली मेरो 17 आयो, भने पछाडि एन्सर सी हो। हेर्नुहोस् त यस्तो खाले कम्प्लिकेटेड क्वेसन छ, होइन, हामीले कुनै पनि किसिमको इन्टिग्रेसनको फर्मुला लगाउनु पर्दैन, तपाईँको लग होस्, एक्सपोनेन्सियल होस्, अथवा ए होस्, होइन, अथवा तपाईँको ट्रिगोनोमेट्रिक होस्, अथवा इन्भर्स होस्, अथवा हाइपरबोलिक होस्, जे होस्, तपाईँले जस्तो सुकै क्वेसन इन्टिग्रेसनको दिनुहोस्, होइन, त्यो भनेको क्यालकुलेटरले गरिदिन्छ, चिन्ता गर्नु पर्दैन। ओके, 17 भनेको अप्सन सी हुने भयो, यसलाई मैले इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, अर्को क्वेसन हामीसँग यस प्रकार छ, यो क्वेसनलाई हेरौँ त, एक्स कस एक्सको इन्टिग्रेसन गर्नु पर्यो, ठिक छ, त हामीले के गर्नु पर्यो, एक्सलाई समथिङ एज्युम गर्नु पर्यो, त्यसो भए भन्नुहोस् त एक्सको भ्यालु कति एज्युम गरिदिने, एक्सको भ्यालु मैले चाहिँ अहिलेको लागि 1 एज्युम गरिदिन्छु। ओके, 1 एज्युम गर्दाखेरि केही फरक पर्छ जस्तो मलाई लागेन, त्यही भएर टेन्सन छैन, मैले 1 मानिदिन्छु, 1 मान्यो भने पहिला क्वेसनको भ्यालु निकाल्नु पर्यो, एक्स कस एक्स इन्टिग्रेसन र डिएक्सलाई बिर्सिने, एक्स कस एक्स बाँकी रहन्छ, त्यसको चाहिँ भ्यालु निकाल्नु पर्यो, एक्सको भ्यालु कति 1, त्यसो भए 1 इन्टु के छ कस एक्स कस, र एउटा अझै कुरो, हामीले क्यालकुलेटर रेडियनमा राखेछौँ है, त्यो कुरो चाहिँ विचार गर्नु होला, यहाँ आर लेखेर आउँछ। ओके, एक्सको भ्यालु चाहिँ 1 छ, त्यसो भए 1 लेखेँ, ब्रैकेट क्लोज गरेँ, इक्वल्स टु प्लस गरेँ, भ्यालु कति आयो 0.50 आयो, होइन, त मैले यहाँ लेखिदिन्छु, क्यूको जुन मेरो भ्यालु आएको छ त्यो आएको भनेको 0.540 आएको हो, 0.540, ओके, 3 डिजिटसम्म मैले लेखेँ।
अब भनेको अप्सन को के गर्नु पर्यो डेरिभेटिव गर्नु पर्यो एक्स स्क्वायर बाई टू साइन एक्स त्यसो भए सिफ्ट इंटिग्रेशन एक्स स्क्वायर बाई टू भनेको फ्रैक्शन छ त अल्फा एक्स लेख दिए त्यसलाई स्क्वायर कर दिए डिवाइड बाई टू कर दिए बाहिरतिर गए के छ साइन एक्स छ त्यसो भए साइन लेखे र अल्फा एक्स कर दिए एंगल को ब्रैकेट क्लोज कर दिए मिल्यो ठीक है एक्स को वैल्यू मैं कति जुम करेको छु 1 त्यसो भए 1 राखे इक्वल्स टू प्लस करें वैल्यू चाहिँ कति आउने भयो 1.11 आउनु पर्ने 0.5 हो मिलेन भनेको मतलब के हुने भयो भन्दाखेरि नि यो जुन मैले अप्सन ए को डेरिवेटिव गरे हो सी त डेरिवेटिव 0 है त्यो त याद गर्नु होला क्वेशनको डेरिवेटिव 0 हो त्यो गर्नु पर्दैन 1.11 आएको हो आउनु पर्ने कति हो 0.54 मिलेन त्यही भएर यो एन्सर चाहिँ हुँदैन अब हामीले के गर्छौँ अप्सन बीले ट्राई गर्छौँ अप्सन बीले ट्राई गरौँ त कति हुन्छ अप्सन बीलाई गर्नुहुन्छ एक्स साइन एक्स छ होइन त्यसो भए सिफ्ट इन्टिग्रेसन एक्सको लागि अल्फा त्यस पछाडि साइन एक्स छ भने साइन र त्यसपछि एङ्गलमा एक्स राखे र एङ्गलको ब्रेकेट क्लोज गरिदिए माइनस के छ कस एक्स छ त्यसो भए कस लेखेँ र एङ्गलमा एक्स लेखेँ एङ्गलको ब्रेकेट क्लोज गरिदिएँ ठिकै छ अब एक्सको भेल्यु कति मानेको छु मैले 1 त्यसो भए 1 इक्वल्स टू प्रेस गर्छु भेल्यु कति आयो 2.22 आउनुपर्ने 0.54 भने पछाडि यो पनि एन्सर होइन ओके त्यसो भए अप्सन सीमा जाम ठ्याक्कै छ यहाँ माइनसको सट्टामा प्लस छ त्यसो भए मैले त्यही गर्छु यो माइनसको सट्टामा के गरिदिएँ मैले डिलिट गरेर यहाँ प्लस राखिदिएँ ठिक छ इक्वल्स टू प्रेस गर्छु भेल्यु चाहिँ कति आयो 0.540 एक्ज्याक्ट म्याच गर्यो एक्ज्याक्ट म्याच गर्ने बित्तिकै हामी अर्को अप्सन ट्राई गर्दैनौँ ठिक छ त हाम्रो चाहिँ एन्सर भनेको सी हुने भयो 0.540 मिलिरहेछ क्वेसनको भेल्युसँग ओके यसलाई इरेज गर्छु अर्को क्वेश्चनमा जान्छु अर्को क्वेश्चनमा के भन्दैछ सेक स्क्वायर एक्स अपन रुट अन्डर टाइन एक्स छ होइन त्यसो भए यसलाई पनि हामी क्यालकुलेटरले गर्छौँ चिन्ता गर्नु पर्दैन होइन एक्सको भेल्यु पहिला सुरुमा एज्युम गर्नु पऱ्यो अब भन्नुहुन्छ एक्सको भेल्यु कति मान्ने त अब तपाईँकोमा डिपेन्ड गर्छ अहिले मैले एक्सको भेल्यु जति मानिदिए पनि हुन्छ जिरो चाहिँ मान्न पाइँदैन यदि मैले जिरो मानिदिएँ भने के हुन्छ यो समथिङमा जिरो इन्फिनिटी आइदिन्छ त्यही भएर त्यो बाहेक अरू मैले मान्न पाउँछु एक्सको भेल्यु मैले 1 मानिदिएँ ठिकै छ नेगेटिभ नम्बर पनि मान्न पाउनुहुन्न है नेगेटिभ पनि मान्न पाउँदैन अहिलेको केसमा हामी त जनरली पोजिटिभ नै भेल्यु मानिराखेका छौँ ओके एक्सको भेल्यु मैले 1 मानिदिएँ त्यसो भए मेरो क्वेसनको भेल्यु चाहिँ कति हुन्छ क्वेसनमा के छ फ्र्याक्सन छ फ्र्याक्सन दिए सेक स्क्वायर एक्स छ अब भन्नुहोस् सेक कसरी निकाल्ने सेक भनेको तपाईँले थाहा छ 1/cos हुन्छ 1/cos हुन्छ र स्क्वायर छ भने 1/cos स्क्वायर एक्स हुन्छ र त्यसलाई मैले यसरी लेख्न पाउँछु त्यसो भए यो चाहिँ सेक स्क्वायर एक्स जुन छ त्यो भनेको तल आइसक्यो र एउटा तल भनेको अलरेडी नै छ रुट ओभर टेन एक्स त्यसो भए हामीले यसको भेल्यु चाहिँ निकाल्नु पऱ्यो र एक्सको भेल्यु कति राख्नुपर्ने 1 त्यसो भए ठिकै छ यसमा राखेँ मैले माथितिर 1 तलतिर आएँ केले निकाल्नुपर्ने छ कस एक्सको होल स्क्वायर त्यसो भए ब्रेकेट दिन्छु कस दिए एङ्गलमा एक्स दिए एङ्गलको ब्रेकेट क्लोज गरेँ सुरुको ब्रेकेट क्लोज गरेँ स्क्वायर दिए रुटको भित्र के दिनुपर्ने छ हामीले टेन एक्स त्यसो भए टेन एक्स दिए तर एउटा कुरा मैले बिर्सेँ कि यसमा चाहिँ हामी भेल्यु निकाल्नुपर्ने छ त एक्स लेख्नु पर्दैन एक्सको सट्टामा 1 राख्ने हो ठिकै छ अहिलेको लागि टेनको भित्र 1 राखेँ र फेरि यतातिर गएर मैले एक्सलाई सच्याइदिन्छु एक्सको सट्टामा कति राखिदिन्छु 1 राखिदिन्छु किनभने हामी क्वेसनको भेल्यु निकाल्दैछौँ त्यसमा सिम्पली सिधै एक्सको भेल्यु जति मानेको छौँ त्यो राख्ने हो मेरो क्वेसनको भेल्यु चाहिँ कति आयो मैले चाहिँ यहाँ लेखिदिएँ यो भेल्यु चाहिँ मेरो कति आइरहेछ भन्दाखेरि 2.744 मैले क्वेसनको भेल्यु निकालेँ अब के गर्नु पर्यो मैले चारैवटा अप्सनको भेल्यु ट्राई गर्छु डेरिभेटिभ गरेर त्यसो भए सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ अप्सन एको डेरिभेटिभमा के छ 2 छ ठिकै छ यो सेक एक्स भनेको के हो 1/cos x हो त्यसो भए 2/cos x लेखिदिन्छु ठिकै छ अल्फा एक्स भयो ठिक छ 2/cos x र बाहिरतिर के छ टेन एक्सले मल्टिप्लाई छ यहाँ माथि लेखे पनि भयो बाहिर लेखे पनि भयो मल्टिप्लाई त जहाँ बाहिर गरे पनि हुन्छ अथवा माथि लेखिदिए पनि हुन्छ एउटै कुरो हो ठिक छ तर 2/ यो सेक एक्सलाई मैले कस एक्स लेखिदिएको इन्टु टेन एक्स त छँदैछ अब भन्छ एक्सको भेल्यु कति एक्सको भेल्यु मैले 1 एज्युम गरेको छु 1 राख्छु इक्वल्स टू प्लस गर्ने बित्तिकै मेरो एन्सर आउँछ कति आएको 21 र आउनुपर्ने 2.7 मिलेन भने पछाडि अप्सन ए चाहिँ हुँदैन यति कुरो चाहिँ कन्फर्म भयो ठिकै छ त्यसो भए अब अप्सन बीमा ट्राई गर्दाखेरि 2 sec x मात्रै छ टेन एक्स होइन त्यसो भए यसै क्वेसनमा मैले जुन यो टेन एक्स लेखेको छु यो टेन एक्सलाई चाहिँ मैले डिलिट गरिदिन्छु र यसलाई इक्वल्स टू प्लस गर्छु यसको भेल्यु चाहिँ कति आयो 5.76 आउनुपर्ने 2.7 भने पछाडि यो पनि एन्सर होइन त्यसो भए अब अर्को अप्सन भनेको सी नम्बरमा जाम त्यो गर्नको लागि मैले सिफ्ट गरेँ इन्टिग्रेसन गरेँ अब डेरिभेटिभ आइसक्यो 2 छ 2 दिएँ रुट छ रुट दिएँ त्यसको भित्र के छ टेन छ त्यसो भए टेन लेख्छु र एङ्गलको भित्र एक्स राख्छु र एङ्गलको ब्रेकेट क्लोज गर्छु ठिकै छ एक्सको भेल्यु सोध्छ कति हो 1 हो एज्युम गरेको त्यसो भए 1 राखेँ भेल्यु कति आयो 2.744 एक्ज्याक्ट म्याच गर्यो भने पछाडि अप्सन डी चेक गर्नै पर्दैन अटोमेटिक एन्सर हाम्रो सी हुने भयो एक्ज्याक्ट म्याच गरेर 2.744 ओके त्यसो भए इरेज गर्छु अर्को क्वेसनमा जान्छु अर्को क्वेसन भनेको हो हेरौँ त के भनिएको छ यो क्वेसन भनेको क्वेसन होइन खासमा यो तपाईँको फर्मुला हो अब तपाईँले फर्मुला याद छ भने कुनै किसिमको प्रब्लम नै हुँदैन यदि तपाईँको फर्मुला याद छैन भने
फर्मुला याद छैन भने तपाईँले गर्नुहोस्, होइन तपाईँलाई त थाहा होला यो 1/2m हुन्छ, लगमै हुन्छ। अब यसमध्ये कुन हो त्यो कुरा थाहा पाउनको लागि मैले चाहिँ तपाईँहरूलाई अहिले क्यालकुलेटर मेथड सिकाउँदैछु। हुन त फर्मुला तपाईँले याद हुनुपर्छ जस्तो लाग्छ मलाई, यदि याद छैन भने पनि केही प्रब्लम छैन। मैले चाहिँ एक्सको भेल्यु एज्युम गर्छु, एक्सको भेल्यु कति एज्युम गर्ने, एक्सको भेल्यु यसरी एज्युम गर्ने कि ताकि फ्र्याक्सन हुँदाखेरि तलतिर जिरो नआओस्, होइन लगको भित्र अब निगेटिभ नआओस्, त्यस्तो कुरा मान्नुपर्ने हुन्छ। त्यसो भए यदि मैले एक्सको भेल्यु 2 मानिदिएँ भने ठिकै छ, यसमा ए पनि अनाउन छ नि, त्यसो भए एको भेल्युलाई पनि एज्युम गर्नुपर्ने हुन्छ। त्यसो भए एको भेल्यु एज्युम कति गर्ने याद गर्नु होला। हाम्रो चाहिँ लगको भित्र नेगेटिभ आउनु हुँदैन र तलतिर जिरो आउनु हुँदैन भने चाहिँ 2 चाहिँ मान्न पाइँदैन। 2 मान्यो भने अथवा -2 मान्यो भने के हुन्छ, यो जिरो आइदिन्छ, यो हुँदैन। त्यसो भए यहाँ 2 छ भने पछाडि यसलाई 3 मानेर एकचोटि चेक गरौँ त। यदि मैले एलाई 3 मानिदिएँ भने के हुन्छ, यो माथितिर जुन भेल्यु छ नेगेटिभ आइदिन्छ, हो कि नै? यहाँ जुन छ यो जुन भेल्यु छ पोजिटिभ नै आउँछ, ठिकै छ, ठिकै छ। र त्यसै गरी यहाँ जुन भेल्यु छ यो चाहिँ पनि पोजिटिभ नै आउँछ। एउटामा चाहिँ प्रब्लम आयो, अप्सन एमा चाहिँ तपाईँको प्रब्लम आइदियो। किन? किनभने 2 - 3 गर्ने बित्तिकै लगको भित्र के गइदिन्छ, माइनस गइदिन्छ। त यो चाहिँ तपाईँको प्रब्लम हो। त्यसो भए यसलाई चाहिँ 3 नमानेर अर्को मान्न सक्नुहुन्छ कि त्यस्तो ट्राई गर्दा पनि हुन्छ। त अहिलेको लागि मैले चाहिँ के गरेँ, 2 र 3 नै मानिदिन्छु, होइन 2 र 3 नै मानिदिन्छु। र तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई अहिले चाहिँ छोडिदिने, बाँकीको अप्सनहरूमा त ठिकै छ नि, बाँकीको अप्सनमा त कुनै पनि किसिमको प्रब्लम छैन नि। हो त, क्वेसनको भेल्यु निकाल्ने र यो क्वेसनको भेल्यु जति आयो, यदि बिसिडी मध्ये आयो भने त्यो एन्सर हो, यदि आएन भने अटोमेटिक अप्सन ए हुन जान्छ, हो कि नै? कुरो बुझ्नुहुन्छ? त्यसो भए मैले चाहिँ त्यही गर्छु, मैले भन्न खोजेको यति हो। 2, 3 मान्दाखेरि यसको लगको भित्रमा नेगेटिभ आएको छैन, यसको लगको भित्रमा नेगेटिभ आउनेवाला छ, हो कि नै? त्यही हुनसक्छ तपाईँको यो डेरिभेटिभको भेल्यु नदिन सक्छ, मैले भन्न खोजेको मात्रै हो, ठिकै छ। त्यसो भए मैले चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि, एकको भेल्यु अहिलेको लागि 2 र 3 नै मान्छु, पहिला क्वेसनको भेल्यु निकाल्छु कति आउँछ। हेरौँ के छ, फ्र्याक्सन छ त 1/ माथितिर डी खटाउनुहोस्, 1 बाँकी रहन्छ, तलतिर आउनुहुन्छ के छ, ए स्क्वायर। ए भनेको के हो, 3 को स्क्वायर भनेको 9 हो, माइनस एक्सको स्क्वायर भने चाहिँ 2 को स्क्वायर भनेको 4 हो। कति आउने अब मेरो भेल्यु, 1/5। 1/5 भनेको डिसिमलमा कति हो, 0.2, ठिकै छ। मैले क्वेसनको भेल्यु लेखेँ 0.2। अब अप्सनको डेरिभेटिभ गर्दाखेरि जसले 0.2 दिन्छ त्यही एन्सर हो नि, हो, ठिकै छ। तपाईँले यसको डेरिभेटिभ गर्दाखेरि मलाई लाग्छ जहाँसम्म यो भनेको एक्स भनेको 2, ए भनेको -3, लगको भित्र नेगेटिभ आउँछ, त्यही भएर सायद यसले तपाईँको यो जुन डेरिभेटिभ गर्नेवाला हुनुहुन्छ त्यसको डेरिभेटिभ नदिन पनि सक्छ। एकचोटि ट्राई गरौँ, यदि दियो भने त कुनै किसिमको प्रब्लम नै भएन। सिफ्ट इन्टिग्रेसन गरेँ, के छ, 1/2 ए, त्यसो भए 1/2 के छ, 2 टाइम्स ए। एको मैले कति मानेछु, 3, त 2 × 3, ठिकै छ। के छ, लगी, लगी भनेको के हो, एलएन हो। त्यसको भित्र के फ्र्याक्सन छ, फ्र्याक्सन एक्स माइनस ए। एक्स भनेको के हो तपाईँको, सरी, एक्स भनेको भेल्यु हामी राख्न मिल्दैन, एक्स भनेको यहाँ राख्ने हो, एक्सको एक्स नै राख्नु पऱ्यो। त्यसो भए अल्फा एक्स गरे, माइनस ए भनेको कति माइनस हो, 3, त्यसो भए 3 राखेँ, डिभाइडेड बाई के छ, एक्स प्लस ए, त अल्फा एक्स गरेँ प्लस ए गरेँ, ए भनेको कति छ मेरो, 3 छ। र यो ल एलएनको ब्रैकेट क्लोज गरिदिए, त्यहाँ होइन माथितिर गएर त बाहिर गए र ब्रैकेट क्लोज गरिदिए, ठिक छ। यो एउटा ब्रैकेट त सुरुमा जुन थियो त्यसको लागि हो, ठिकै छ। यो मैले ल त्यसो भए बाहिर गएँ, एक्सको भेल्यु सोध्छ कति छ, एक्सको भेल्यु 2 छ, इक्वल्स टु प्लेस गर्छु, मलाई थाहा छ कि यसले इरर दिन्छ। म्याथ इरर दिएको कारण चाहिँ यही हो, तपाईँको लको भित्र नेगेटिभ आएको कारणले गर्दाखेरि, ठिकै छ। त्यसो भए यो अप्सनले एकछिनको लागि छोडिदिन्छु। यदि यो तिनैवटा अप्सनमध्ये कसैले पनि यो क्वेसनको भेल्युसँग म्याच गर्छ भने, यो जसले म्याच गर्छ त्यो एन्सर हुन्छ, यदि कसैले पनि गर्दैन भने अप्सन यता अटोमेटिक भइहाल्यो नि, होइन? किनभने मैले चाहिँ यो 3 नमानेर अर्कै नम्बर मान्दाखेरि यसबाट मिल्ने थियो, ठिकै छ। त्यसो भए मैले चाहिँ यसैमा एडिट गर्नको लागि यतातिर गएँ, अब जुन यो क्वेसन थियो अब अप्सन बीमा गएर 1/2 छ भने 2 को भेल्यु राखेँ, यहाँ के छ, माथितिर प्लस छ तलतिर माइनस छ, त्यसो भए त्यसमा मैले एडिट गरिदिन्छु। यहाँ गएर माथितिर मैले प्लस गरिदिएँ, ठिक छ, तलतिर मैले माइनस गरिदिएँ, कति हुन्छ, डिलिट गरेँ, माइनस गरेँ। हुन त यो फर्मुला हो डाइरेक्ट, तर मैले तपाईँहरूले गरेर अहिले देखाइरहेको छु। ल हेर्नुहोस्, यसलाई चाहिँ म्याथ इरर देखाइदियो, एक्स ए माइनस एक्स थियो है, यहाँ मैले मिस्टेक गरेको रहेछु, एक्स भनेको उतातिर जाँदो रहेछ, यो भनेको ए हो भने पछाडि 3 हुन्छ, त्यसै गरी यतातिर हाम्रो एक्स हो, त्यसो भए यहाँ अल्फा एक्स हुन्छ, ठिक छ। अब मैले इक्वल टु प्रेस गरेँ, ल त्यसो भए यसको भेल्यु एक्ज्याक्टली 0.2 आइदियो। ल हेर्नुहोस् त, यसको भेल्यु 0.2 आयो भने पछाडि अटोमेटिक एन्सर बी हुने भयो, यसमा चाहिँ हामीले चेक गर्नै पर्दैन थियो, हो कि नै? अप्सन हाम्रो बी नै हो। यसमा चाहिँ तपाईँले अब सोच्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि नि, अब एको भेल्यु एक्सको भेल्यु चाहिँ कति मान्ने त्यसरी चाहिँ गर्न सकिन्छ। तर तपाईँले याद होला यसको फर्मुला कसरी लेखिन्छ भन्दाखेरि, स्क्वायर माइनस एक्स स्क्वायर यदि तलतिर छ भने 1/2 हुन्छ, 1/2 हुन्छ, लग हुन्छ। र त्यसमा एन्सर लेख्दाखेरि के गरिन्छ भन्दाखेरि नि, हामीले
अब यो ए स्क्वायर माइनस एक्स स्क्वायर हो भने यसको फ्याक्टर गर्नुस् त के हुन्छ एउटा ए माइनस एक्स हुन्छ र अर्को भनेको ए प्लस एक्स हुन्छ अब कुरो हुन्छ यहीँ हुने हो अब कुन चाहिँ तल हुन्छ कुन चाहिँ माथि हुन्छ त्यो चाहिँ प्रब्लम हुन्छ के त्यहाँ हेर्नुहोस् त यसको कन्स्टेन्टको अगाडि के छ पोजिटिभ छ त्यसो भए कन्स्टेन्टको अगाडि जुन पोजिटिभ छ र यसमा चाहिँ के छ माइनस छ भने कन्स्टेन्टको अगाडि यदि पोजिटिभ छ भने हामीले पोजिटिभवाला भ्यालु चाहिँ माथि लेख्छौँ भने पछाडि ए प्लस एक्स माथि लेख्छौँ त्यसै गरी यो नेगेटिभ छ भने ए माइनस एक्स चाहिँ तल लेख्छौँ यसरी चाहिँ मैले चाहिँ याद गरे हो तपाईँले अब चाहिँ कसरी याद गर्नुभयो तपाईँकोमा डिपेन्ड गर्छ हामीले के गर्छौँ भन्दाखेरि नि यसको चाहिँ फ्याक्टर गरिदिने यति आउँछ ठिकै छ अब कन्स्टेन्टको अगाडि पोजिटिभ छ भने पोजिटिभवाला भ्यालु चाहिँ हामी माथि लेखिदिन्छौँ र नेगेटिभवाला भ्यालु चाहिँ तल लेखिदिन्छौँ मैले यसको फर्मुला अब एउटा पार्ट बनाइदिउँला सबै फर्मुलाहरू भएको होइन र त्यसमा चाहिँ तपाईँले मैले ट्रिक बताउनेछु कसरी चाहिँ फर्मुलाहरू याद गर्ने भनेर आज त हामीले भ्यालु मानेर चेक गर्दै ओके इरेज गर्छु अर्को क्वेशनमा जान्छु अर्को क्वेशन भनेको कस्तो छ भन्दाखेरि नि फेरि पनि फर्मुला नै छ हामीसँग वान बाई रुट ओभर एक्स स्क्वायर माइनस ए स्क्वायरको होइन यसको गर्नु पऱ्यो भने अब चाहिँ कति हुन्छ त्यो चाहिँ फर्मुला हो मैले चाहिँ फेरि पनि यसलाई एज्युम गरेर गर्दिन गइरहेको छु ल हेर्नुहोस् कति मान्ने भन्ने कुरो हुन्छ फेरि पनि एक्सको भ्यालु भन्नुहोस् त कति मान्दिएँ मैले ल ठिकै छ एक्सको भ्यालु मैले एक्सको लागि टू मान्दिएँ अब एक्सको भ्यालु टू माने भने एको भ्यालु चाहिँ मैले कति मान्नुपर्ने हुन्छ यहाँ हेर्नुहोस् रुटको भित्र अब पोजिटिभ भ्यालु आउनको लागि ए भनेको एक्सभन्दा सानै मान्नुपर्ने हुन्छ त्यसो भए एक्सको भ्यालु मैले वान मान्न पाउँछु अथवा 1.5 मान्न पाउँछु 0.5 मान्न पाउँछु त्यस्तो मान्न पाइयो हो कि नै तर यसरी मान्दाखेरि कतै पनि किसिम कुनै पनि किसिमको प्रब्लम आउनेवाला छैन ठिकै छ एक्सको भ्यालु वान मान्दा पनि हुन्छ मैले चाहिँ 0.5 माने पनि हुन्छ तपाईँले जति मन लाग्छ त्यति मान्न सक्नुहुन्छ तर टूभन्दा सानो मान्नुहोला 0 भन्दा ठुलो मान्नुहोला पोजिटिभ मान्नुहोला ओके ठिकै छ त्यसो भए एको भ्यालु 0.5 माने पनि हुन्छ तपाईँले मैले अब 0.5 राखेर चेक गरिदिएँ ओके हेर्नुहोस् त के छ यसको मैले भ्यालु निकाल्नु पऱ्यो फ्रेक्सन छ वान गरिदिएँ तलतिर आएँ के छ रुट दिएँ एक्स स्क्वायर छ एक्सको भ्यालु कति छ 2 छ त्यसो भए 2 को स्क्वायर गर्नुहोस् 4 हुन्छ माइनस एको स्क्वायर छ भने चाहिँ 0.5 को स्क्वायर गरिदिनु पऱ्यो हो कि नै तपाईँले 0.5 नै मान्नुपर्छ भन्ने छैन तपाईँले 1 मान्दा पनि हुन्थ्यो ओके अहिले कति आयो 0.516 ओके त्यसो भए मैले क्वेसनको भ्यालु लेखेँ 0.516 आएको छ यहाँ मैले लेखिदिएँ अब के गर्नु पऱ्यो मैले अब के गर्नु पऱ्यो यसको चाहिँ डेरिभेटिभ गर्नु पऱ्यो त्यसो भए मैले जान्छु सिफ्ट र इन्टिग्रेसन प्रेस गर्ने बित्तिकै यदि आउँछ साइन हाइपरबोलिक इन्भर्स आयो साइन हाइपरबोलिक कहाँ छ याद गर्नु होला हाइपरबोलिक लिनको लागि यो एसवाइपी प्रेस गर्नु होला अब यसमा 6 वटा दिन्छ तपाईँलाई के चाहिएको साइन हाइपरबोलिक इन्भर्स 4 नम्बरमा छ त्यसो भए 4 प्रेस गरेँ कसरी गरेको म एकचोटि फेरि देखाइदिन्छु पहिला सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ हाइपरबोलिकको जुनसुकै क्यालकुलेसन गर्नको लागि क्यालकुलेटरमा प्रोभाइडेड छ एचवाइपी प्रेस गर्ने बित्तिकै यस्तो आउनेछ साइन हाइपरबोलिक कस हाइपरबोलिक टेन हाइपरबोलिक फोर साइन हाइपरबोलिक इन्भर्स कस हाइपरबोलिक इन्भर्स र टेन हाइपरबोलिक इन्भर्स अब यहाँ नम्बर दिएको छ 1 2 3 4 5 6 तपाईँलाई चाहिएको साइन हाइपरबोलिक इन्भर्स हो त्यो भनेको 4 नम्बरमा छ त्यही भएर 4 प्रेस गरेको ओके आयो त्यसभित्र के छ अब फ्र्याक्सन छ एक्स बाई ए एक्सलाई त हामी एक्स नै लेख्ने छौँ र तलतिर ए छ त्यसो भए एको भ्यालु चाहिँ कति छ 0.5 छ त्यसो भए 0.5 दिएँ र त्यस पछाडि अब 0.5 ले 0.5 लेखे पनि भयो 0.5 लेखे पनि भयो त्यसमा कन्फ्युजन नहुनुहोस् ओके त्यसो भए हाइपरबोलिकको लागि यो ब्रेकेट क्लोज गर्छु र यो सुरुको त ब्रेकेट क्लोज छँदैछ ओके त्यसो भए बाहिर जान्छु एक्सको भ्यालु कति मानेको छु 2 मानेको छु त्यसो भए यहाँ 2 दिएँ इक्वल्स टू प्रेस गरेँ यसले भ्यालु कति दियो 0.485 आउनुपर्ने 0.5 हो एक्ज्याक्ट म्याच गरेन भने चाहिँ यो हुँदैन हामीले भनेसम्म एक्ज्याक्ट एन्सर आउनुपर्छ र कन्स्टेन्टको ड्युटी 0 त्यही भएर कन्स्टेन्टको ड्युटी हामी गर्ने छैनौँ ओके ठ्याक्कै त्यही कुरो छ यहाँ कस हाइपरबोलिक इन्भर्स एक्स बाई ए त एक्स बाई ए नै छ यहाँ मैले गएर यो जुन मेरो छ नि साइन हाइपरबोलिक यसलाई डिलिट गरिदिन्छु र फेरि के गर्छु हाइपरबोलिकमा प्रेस गर्ने बित्तिकै कस हाइपरबोलिक कहाँ छ 5 नम्बरमा छ 5 प्रेस गरेँ यति आउने भयो इक्वल्स टू प्रेस गर्छु त्यसो भए भ्यालु कति आयो 0.516 हेर्नुहोस् त एक्ज्याक्ट म्याच गरेको छ भने पछाडि अप्सन बी हुन्छ याद गर्नु होला हामीले एक्ज्याक्ट म्याच गर्ने बित्तिकै एन्सरमा ठिक लगाउनेछौँ तर ध्यान दिनुपर्ने कुरो के हुन्छ कुनै पनि अप्सनमा बोथ अथवा अल हुनु हुँदैन यदि त्यस्तो छ भने अरू अप्सनहरू पनि ट्राई गर्नुपर्ने हुन्छ ओके अहिलेको केसमा बोथवाला केस केही छैन अप्सन बी मात्रै मिलेको छ होइन हामीले बीमा मिल्यो भने बीमा टिक लगाइदिँदा हुन्छ ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु हुन त यो फर्मुला थियो फर्मुला याद गर्दा राम्रो है ओके यदि टाइम वेस्ट गर्नु पर्दैन तर याद छैन भने क्यालकुलेटरले गरिदिन्छ ओके के छ 1 + tan x / x प्लस लग सेक एक्स छ त्यसो भए पहिला भनेको कुरो हुन्छ कि एक्सको भ्यालु एजुम गर्नु पऱ्यो अब भन्नुहुन्छ एक्सको भ्यालु कति एजुम गर्ने याद गर्नु होला फ्र्याक्सनमा तलतिर 0 आउनु हुँदैन होइन किनभने इन्फिनिटी आइदिन्छ त्यसै गरी लगको भित्र नेगेटिभ आउनु हुँदैन लगको भित्र नेगेटिभ आउनु हुँदैन भने पछाडि यो एक्सको भ्यालु जति मानिदिए पनि हुन्छ जस्तो लाग्छ सेकको भित्र एङ्गल त दिने हो नि त मैले चाहिँ एक्सको भ्यालु 1 मानिदिएँ एक्सको भ्यालु 1 मानिदियो भने केही पनि किसिमको प्रब्लम आउँछ जस्तो मलाई लागेन ओके ठिकै छ त्यसो भए फ्र्याक्सन निकालौँ के छ 1 छ 1 दिएँ त्यसो भए के छ 10 छ त्यसो भए 10 दिएँ 10 को भित्र एक्सको भ्यालु कति राखेँ 1 राखेँ 1 राख्छु ठिकै छ के छ एक्स भनेको एक्सको भ्यालु 1 राखेँ प्लस लग छ भने एलएन दिएँ सेक एक्स छ भने सेक भनेको के हो तपाईँलाई थाहा होला 1/cos हो किनभने क्यालकुलेटरमा सेक दिएको हुँदैन त्यसो भए 1/cos हुने भयो
अब एक्स को भ्यालु चाहिँ कति, एक्स को भ्यालु चाहिँ पहिला 1 बाई कस लेखम होइन, त्यस पछाडि सेक एक्स, एक्स को भ्यालु मैले 1 राखिदिएँ, ठिकै छ। यसबाट बाहिर गएर एलएन को ब्रैकेट क्लोज गरिदिएँ, इक्वल टू प्लेस गर्छु, भ्यालु मेरो आउने भयो 1 पॉइंट। मैले चाहिँ यहाँ लेख्दिन्छु यो जुन मेरो क्वेशन को भ्यालु छ यतिको भ्यालु होइन, एक्स को भ्यालु 1 राखेर कति आएको छ, मेरो भ्यालु चाहिँ 1.582 आएको छ, 1.582 आएको छ। ओके ठिकै छ, इरेज गर्छु। अब के गर्छु, चारैवटा अप्सनको डिभाइड गर्छु, सिफ्ट इन्टिग्रेसन के छ, लग एक्स प्लस सेक एक्स को इन्टिग्रेसन गर्नुपर्ने छ, त्यसो भए लगलाई एलएन लेखेँ, एक्सलाई मैले एक्स नै लेख्छु, प्लस के छ सेक एक्स छ भने साथी फ्रैक्शन यूज गर्छु, 1 बाई सेक एक्स भनेको के हुन्छ, कस एक्स हुन्छ, त यसो भए अल्फा यो एंगल ब्रैकेट क्लोज गरे र एउटा एलएन को ब्रैकेट पनि क्लोज गरे। एक्स को भ्यालु सोध्छ कति, मैले 1 एज्युम गरेको छु, 1 राखे इक्वल्स टू प्लेस गरे, भ्यालु कति आउने भयो, 1.361 1.5 आउनुपर्ने हो, आएन, एक्ज्याक्ट म्याच गर्नुपर्छ, एक्ज्याक्ट म्याच गरेन भने त्यो एन्सर होइन, र कन्स्टेन्टको डेरिभेटिभ 0 हो तपाईँलाई थाहा छ, त्यसको गरिराख्नु पर्दैन। ओके त्यसो भए अब अर्को गरौँ, अर्को गर्नको लागि मैले यो सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आयो, के छ फ्र्याक्सन छ फ्र्याक्सन युज गरेँ, लग छ एलएन दिएँ, लग भनेको म्याथमेटिक्समा एलएन हो, बेसमा दियोस् या नदियोस्, दियो भने ई हो भने एलएन हो, अरू दियो भने त अरू नै हुन्छ, यहाँ पनि केही पनि स्पेसिफाई छैन भने एलएन हो। ओके सेक एक्स भनेको के हो, 1 बाई, धेरैले लगलाई यो लग प्रेस गर्नु छ भने रङ हुन्छ है, यो लग भनेको लगको बेसमा 10 हुन्छ, मैले भनिदिइरहेको छु म्याथमेटिक्समा लग भनेको के हो, एलएन हो, सिम्पली कुरो, लग भनेको लग ई हो। ओके सेक एक्स भनेको 1 बाई कस एक्स गर्नुपर्ने हुन्छ, अल्फा एक्सप्रेस गरेँ, ब्रैकेट क्लोज गरेँ र फेरि एलएनको ब्रैकेट क्लोज गरेँ, ठिकै छ। तलतिर आए 1 प्लस टेन एक्स छ, त्यसो भए 1 प्लस टेन र एङ्गलमा एक्स लेख्छु, ओके एङ्गलको ब्रैकेट क्लोज गरेँ। अब के गर्नु पऱ्यो, एक्सको भ्यालु दिनु पऱ्यो, कति छ 1 छ, 1 मैले निकाल्दैछु, कति भ्यालु आउने भयो, एकछिन वेट गरौँ, 0.2 आयो, 1.5 आउनुपर्ने हो, मिलेन, त यो पनि एन्सर होइन। अब के गर्छु, अप्सन सीलाई ट्राई गर्छु, त्यही ट्राई गर्नको लागि सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आयो, 2 छ भने 2 दिएँ, लग भनेको एलएन प्रेस गर्छु, के छ एक्स छ भने अल्फा एक्स दिएँ, प्लस गरेँ, लग भनेको एलएन दिएँ, त्यसको भित्र के छ सेक एक्स छ, त्यसो भए सेक भनेको के हो, 1 बाई कस एक्स हो, 1 बाई कस र त्यसको भित्र एङ्गलमा एक्स दिन्छु, कस एक्स हुने भयो र एलएनको यो जुन ब्रैकेट छ त्यसलाई क्लोज गरिदिएँ, ठिक छ। र यसभन्दा अघि पनि एउटा लग थियो नि, त्यसको पनि एउटा ब्रैकेट क्लोज गर्नु पऱ्यो, यदि तपाईँले ब्रैकेटमा बिगार्नुहुन्छ भने तपाईँको सिन्ट्याक्स इरर भन्ने छ, याद गर्नुहोस् कतिवटा ब्रैकेट छ, एउटा दुईवटा तिनवटा हो कि नै, एउटा दुईवटा तिनवटा, ठिकै छ। र यो तलको एङ्गलको त्यो ब्रैकेट छँदैछ, त हामीले 3 वटा ब्रैकेट क्लोज पनि गरेका छौँ, ल हेर्नुहोस् 3 वटा ब्रैकेट क्लोज गरेका छौँ, एक्सको भ्यालु कति 1, त्यसो भए 1 दिएँ, इक्वल्स टू प्रेस गरेँ, भ्यालु कति आउने भयो, 3.16, मिलेन भन्ने साडी अप्सन सी हुँदैन, होइन 1.5 आउनुपर्ने, आएन। अब हेर्नुहोस् ठ्याक्कै त्यही माथिको कुरो छ, यो भनेको 2 छैन यसमा, त्यसो भए यसबाट 2 हटाइदिँदा भइहाल्यो नि, अथवा एन्सरमा 2 ले डिभाइड गरेर चेक गर्दा पनि हुन्थ्यो, यो 2 लाई मैले डिलिट गरिदिएँ, इक्वल्स टू प्रेस गर्छु, भ्यालु कति आउँछ, एकछिन वेट गर्नुहोस्, 1.582 एक्ज्याक्ट म्याच गर्यो, एक्ज्याक्ट म्याच गर्ने बित्तिकै त्यही एन्सर हुन्छ, हो कि नै, ठिकै छ। एउटा क्यान्सलेसन ल पनि भन्छौँ हामी, अप्सनमा टिक गर्दाखेरि कसरी गर्ने भन्दाखेरि एबिसी एन्सर होइन भने अटोमेटिक एन्सर डी हुन्छ, त्यो चेक गरिराख्नु पर्दैन, ओके, तर तपाईँले कन्फर्म गर्नको लागि चेक गर्न सक्नुहुन्छ। मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, अर्को क्वेसन हेरौँ त, इन्टिग्रेसन अफ 1/4x² + 24x + 45 यो निकाल्नु पऱ्यो, त फेरि पनि हामीले के गर्छौँ भन्दाखेरि नि एक्सको भ्यालुलाई एजुम गर्नुपर्ने हुन्छ, त्यसो भए कुरो हुन्छ एक्सको भ्यालु कति मान्ने त, एक्सको भ्यालु यसरी मान्ने कि यो फ्र्याक्सनमा तलतिर 0 नआओस् होइन, त पोजिटिभ नम्बर जुनसुकै मान्दा हुन्छ, तर यहाँ हेर्नुहोस् त यतातिर मैले एक्सको भ्यालु यदि 3/2 मान्यो भने यो 0 आउन सक्छ, त्यसै गरी यहाँ पनि तपाईँको 0 आउन सक्छ, त्यही भएर त्यो चाहिँ नमान्नु होला होइन, त्यो हटाउनको लागि मैले चाहिँ के गर्थेँ भन्दाखेरि 3/2 बाहेक जुनसुकै नम्बर मान्दा हुन्छ, त मैले अहिलेको लागि जस्ट 2 मानिदिएँ, तपाईँले 1 पनि मान्न सक्नुहुन्न, यदि यो लगको भित्रमा नेगेटिभ आयो भने के हुन्छ, -1 हो नि त, यो नेगेटिभ भइदिन्छ यदि 1 मान्नुहुन्छ भने, त्यही भएर लगको भित्र नेगेटिभ पनि आउनु हुँदैन, त पोजिटिभवाला भ्यालु मैले 2 मानिदिएँ एकछिनको लागि, एक्सको भ्यालु यदि 2 माने भने अब के हुन्छ, हामीले निकाल्नु पऱ्यो पहिला यसको भ्यालु, त त्यो निकाल्दाखेरि के छ फ्र्याक्सन छ, माथितिर डिएक्स छ भने चाहिँ बाँकी रहन्छ 1, ठिकै छ, तलतिर आए 4 टाइम्स x² र एक्स भनेको कति मानेछु मैले 2, त्यसो भए 2 को स्क्वायर हुने भयो, प्लस गर्ने कति छ 24x, त्यसो भए 24 × 2 गरेँ, त्यस पछाडि के छ प्लस प्लस गरेँ 45, त्यसो भए 45 लेखेँ, इक्वल्स टू प्रेस गर्छु, कति आयो 1/109, त्यो भनेको चाहिँ कति रहेछ मैले डेसिमलमा निकालेँ, यो भ्यालु चाहिँ मेरो आउँदाखेरि क्वेसनको भ्यालु हो, कति आएको रहेछ 9.174 × 10⁻³ हो, ठिकै छ। यदि तपाईँले यसलाई डेसिमलमा लेख्न चाहनुहुन्छ भने होइन त के हुन्छ -3 हो भने यो 0.3 यतातिर सर्ने भयो, त कति हुन्छ 0.09174 आउँछ, हो कि नै,
मैले के गरेको जस्ट यसलाई यसरी लेखिदिएको, तपाईँलाई थाहा छ यो पोइन्ट यहाँ जान्छ त 10^-3 जान्छ। ओके, त्यसो भए हामीसँग क्वेसनको भेल्यु पनि छ। अब चाहिएको के हो, अप्सनवटाको हामीले के गर्छौँ डेरिभेटिभ गर्छौँ, त्यसो भए सिफ्ट प्रेस गर्छौँ इन्टिग्रेसन प्रेस गर्ने बित्तिकै डेरिभेटिभ आयो। के छ टेन इन्भर्स, टेन इन्भर्सको लागि सिफ्ट र टेनमा प्रेस गऱ्यो भने टेन इन्भर्स आउने भयो। फ्र्याक्सन छ, फ्र्याक्सन दिए कति छ 3x/4, त्यसो भए 3x भनेको x नै रहन्छ प्लस 4, त्यसको तल चाहिँ कति भनिएको छ 6, त्यसो भए 6 दिएँ। र यो टेन इन्भर्सको जुन ब्रैकेट छ त्यो ब्रैकेट क्लोज गर्नको लागि यता बाहिर जान्छु, अनि त्यसपछि एउटा ब्रैकेट दिएँ, ब्रैकेट क्लोज र एउटा सुरुको ब्रैकेट, त्यो ठिकै छ। ओके, त्यसो भए एक्सको भ्यालु सोध्छ, मैले मानेछु 2, त्यसो भए 2 दिन्छु। मेरो भ्यालु चाहिँ कति आउनु भयो 0.13 आउनुपर्ने, 0.009 आउनुपर्ने, आएन। यसको मिनिङ के हुने भयो, यो अप्सन ए चाहिँ रङ हो, त्यो चाहिँ एन्सर हुँदैन। त्यसो भए योवाला गर्छु, यो गर्नको लागि सबै कुरो त सेम छ, यहाँ भित्रको कुरो मात्रै चेन्ज गर्नुपर्ने छ। त्यसो भए म त्यहाँ जान्छु, 2x+3 हो, त्यसो भए यसलाई मैले 2x+3 गरिदिन्छु। तपाईँले काटेर सुरुदेखि नै गर्दा हुन्छ, त्यो तपाईँको अब कसरी गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड गर्छ। ठिकै छ, तलतिर के छ 2x-3 छ, त्यसो भए 2x-3 लेखेँ, 2x-3 ठिकै छ। अब यसबाट बाहिर गए पछाडि के छ, हाम्रो एक्सको भ्यालु 2 नै छ, इक्वल्स टु प्रेस गरिदिए, भ्यालु आउने भयो -6/25, यसलाई डेसिमलमा हेर्दाखेरि -0.24, हाम्रो आउनुपर्ने पोजिटिभमा भ्यालु हो 0.09, आएन। यसको मिनिङ के हुने भयो, अप्सन बी पनि एन्सर हुँदैन। त्यसो भए अप्सन सीले ट्राई गर्छु, अप्सन सीमा के छ तपाईँको 1/6 छ पहिला, त्यसो भए मैले यहाँ गएँ फ्र्याक्सन लेखिदिएँ, सरी सबै मैले डिलिट गरिदिएँ, ल ठिकै छ सिफ्ट इन्भर्स, त्यस पछाडि 1/6 छ, त्यसो भए पहिला 1/6 लेखिदिन्छु। अब के छ टेन इन्भर्स हो, त्यसो भए सिफ्ट टेन इन्भर्स गरिदिएँ, यसको भित्र के छ 2x+6/3, त्यसो भए फ्र्याक्सन युज गर्छु, 2x को लागि अल्फा प्रेस गरेँ प्लस मैले 6 गरिदिएँ डिभाइड बाई 3 गरिदिएँ, यो ठिक छ। अब के गर्नु पऱ्यो, ब्रैकेट क्लोज गर्नु पऱ्यो, ब्रैकेट यो टेनको लागि क्लोज भयो, सुरुको लागि त अलरेडी एउटा ब्रैकेट दिएकै छ। ओ सरी, मैले दुइटा ब्रैकेट एक्स्ट्रा भइसक्छ, यो प्रेस गर्नुपर्ने। ओके, एक्सको भ्यालु कति छ 2 छ, त्यसो भए मैले 2 राख्छु, इक्वल्स टु प्रेस गर्छु, भ्यालु कति आयो हेर्नुहोस् त, ठ्याक्कै त्यहीँ आएको छ 9.174 × 10^-3, एक्ज्याक्टली त्यहीँ आउनै पर्छ, त्यहीँ आयो भने के हुन्छ त्यही एन्सर हुने भयो, अप्सन सी हुने भयो, अरू हामीले चेक गरिराख्नु पर्दैन, डी चेक गर्नु परेन। ठिक छ, त्यसो भए मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, एकदमै फास्ट हुन्छ है, तपाईँले चाहिँ अब प्र्याक्टिस गर्दाखेरि होइन, तपाईँले हेरिराख्नु भएको छ मैले एउटा क्वेसन गर्नको लागि कति टाइम लागिरहेको छ, तपाईँले सम्झाउन हल्का टाइम लागेको मात्रै हो, नत्र भने एकदमै फास्ट हुन्छ क्यालकुलेटरले, तपाईँको कुनै पनि किसिमको फर्मुला चाहिँदैन, मजाले गर्न सक्नुहुन्छ। ओके, त्यसो भए के छ 1/(x)√(1+ln x) होइन, त के गर्ने, पहिला चाहिँ हामी एक्सको भ्यालु एज्युम गर्छौँ, कुरो हुन्छ एक्सको भ्यालु तपाईँले कति मान्नुहुन्छ, मैले चाहिँ एक्सको भ्यालु मानौँ अहिलेको लागि 1 मानिदियो भने log 1 भनेको 0 ठिकै छ, 1 आउँछ होइन, अरूतिर कतैतिर प्रब्लम आउनेवाला छैन जस्तो लागेन मलाई होइन। तर के हुन्छ भन्दाखेरि लगको भ्यालु यदि एक्सको भ्यालु यदि तपाईँले 1 मान्नुहुन्छ भने तपाईँको डेरिभेटिभहरू लगभग सायद त्यस्तै आउन पनि सक्छ, नआउन पनि सक्छ है, त्यो कुरोमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जसरी यहाँ हेरौँ त यहाँ 2 छ र यसको पावरमा 3/2 छ, ओके फरक आउन सक्छ, मैले एक्सको भ्यालु 1 नै मानिदिएँ, तर कुनै कुनै बेला यदि आफैले कन्फ्युजन जस्तो लाग्छ भने त्यति बेला के गर्नु होला, तपाईँले 1 नमानेर अरू कुनै मानिदिँदा हुन्छ, जसरी एक्सको भ्यालु 2 मान्न पाइयो 3 मान्न पाइयो जति मानिदिँदा पनि हुन्छ, यदि कन्फ्युजन छ भने अहिलेको लागि पनि एक्सको भ्यालु 2, 3 जे मान्दा पनि हुन्छ। मैले अहिलेको लागि एक्सकल्स 2 ल ठिक छ 2 नै मानिदिन्छु, 1 चाहिँ मैले मान्दिनँ, किन नमानेको त्यस्तो कुनै पनि रिजन छैन अहिलेको लागि, कुनै पनि रिजन छैन है, तपाईँले 1 पनि मान्न सक्नुहुन्छ। ओके, त्यसो भए मैले चाहिँ यसको भ्यालु निकाल्छु, के छ फ्र्याक्सन 1 डिभाइडेड बाई के छ तलतिर x छ, त्यसो भए अल्फा x गरिदिए, त्यसो भए के छ रुट छ 1+ln x छ, त्यसो भए ln र अल्फा x गरिदिए र लगलाई सरी एक्सको सट्टामा हामीले 2 राख्नुपर्ने थियो। ओके, एक्स मैले राख्दिनँ, यहाँ चाहिँ मैले 2 राखिदिन्छु। ओके, त्यसै गरी यतातिर पनि एक्सको सट्टामा कति राख्नुपर्ने हामीले 2, ओके 2 राखिदिएँ, मैले 2 एज्युम गरेको छु नि त, त्यही भएर मैले यसको भ्यालु चाहिँ 2 भनिराखेको छु। त्यसो भए मेरो क्वेसनको भ्यालु चाहिँ कति आउने भयो 0.384 आउने भयो, 0.384। ओके ठिक छ, अब के गर्ने, अप्सनहरूको डेरिभेटिभ गर्नु पऱ्यो, त्यसो भए सिफ्ट इन्टिग्रेसन प्रेस गरेपछि डेरिभेटिभ आयो 2/3 छ, त्यसो भए फ्र्याक्सन युज गरेँ 2/3 ठिक छ, त्यस भए के छ 1+ln x ब्रैकेट छ 1+ln xलाई एलएन लेख्नुपर्ने हुन्छ, र एक्सलाई मैले एक्स लेखेँ, एलएनको ब्रैकेट क्लोज गरेर एउटा सुरुको जुन ब्रैकेट छ त्यसको पनि ब्रैकेट क्लोज गरेँ, त्यसको पावरमा कति छ 3/2, त्यसो भए 3/2 गरिदिएँ।
ओके त्यस पछाडि यो सुरुको ब्रैकेट त क्लोज छँदैछ प्रब्लम भएन एक्स को भ्यालु मैले 2 माइनस हो त्यही भएर यहाँ 2 राख दिए अब यसरी भ्यालु निकाल्दाखेरि मेरो चाहिँ आन्सर कति आउने भयो 0.65 आउनु पर्ने 0.384 आएन यसको मिनिङ के हुने भयो अप्सन हाम्रो ए चाहिँ आन्सर होइन यति कुरा थाहा भइसक्यो ओके अब सेकेन्ड अप्सनमा चाहिँ मेरो 2/3 हो त्यसो भए यसमा 2/3 चाहिँ छैन बाँकी कुरो त त्यही हो त्यसो भए यसबाट 2/3 मैले चाहिँ डिलिट गरिदिन्छु ठिक छ त्यसो भए यो हटाइदिउँ 2/3 ओके त्यसो भए यति आउने भयो होइन अब यसलाई चाहिँ सोल्भ गर्नको लागि तपाईँले जस्ट इक्वल्स टु प्रेस गरिदिनुहोस् इक्वल्स टु प्रेस गरेपछि कति आउने भयो 0.975 यो भ्यालु पनि मिलेन त्यसो भए यो पनि हुँदैन अब बाँकी रह्यो अप्सन सी हो कि डी हो त्यो गर्नको लागि मैले सिफ्ट इन्टरेक्सन प्रेस गरिदिएँ के छ 2 छ त्यसो भए 2 दिएँ त्यसो भए रुट अन्डर कति छ 1 + log x त्यसो भए 1 + log x मैले एन लेखिदिएँ अल्फा एक्स गरिदिएँ यति आउने भयो ठिक छ ओके एक्सको भ्यालु त कति दिनुपर्ने छ हाम्रो 2 दिनुपर्ने छ त्यसो भए 2 दिए इक्वल्स टु प्रेस गरिदिए 0.384 एक्ज्याक्ट म्याच गरिरहेछ अप्सन सीमा त्यही भएर एन्सर भनेको मेरो कुन हुने भयो सी हुने भयो अरू कुरा चाहिँ यसमा टेन्सन भएन 0.384 एक्ज्याक्ट म्याच गरेँ नि त तपाईँले यसलाई गर्नुहुन्छ भने त्यसको आधी आउनेछ यसमा 2 छैन ओके इरेज गर्छु अर्को क्वेसन भनेको हेरौँ त के रहेछ ल ठिक छ यो क्वेसनलाई हेरौँ त के गर्न सकिन्छ यहाँ चाहिँ के छ e^(log 10x) होइन अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नि यसलाई गर्नको लागि अब तपाईँले यो e र log भनेको इन्भर्स हो काटिन्छ बाँकी रहन्छ 10x गर्नुहुन्छ भने सजिलो हुन्छ र 10x तपाईँको इन्टिग्रेसन आउँछ होला जस्तो लाग्छ मलाई त्यसमाबाट गर्दा हुन्छ तर तपाईँले केही पनि थाहा छैन भने केही किसिमको प्रब्लम हुँदैन क्यालकुलेटरबाट गर्दाखेरि हामीले कुनै पनि किसिमको फर्मुला थाहा हुनु पर्दैन ठिक छ एक्सको भ्यालु एज्युम गर्छु एक्सको भ्यालु हामीले कति थाहा छ जति मान्दै पनि हुन्छ 1, 2, 3, 4 यहाँ त कुनै किसिमको प्रब्लम आउँछ जस्तो लागेन मलाई एक्सको भ्यालु 1 मानिदिए के गर्छु अब भ्यालु निकाल्छु भ्यालु निकाल्दाखेरि सिफ्ट एलएन प्रेस गरेर इ टु दि पावरमा गयो र यो लग छ लगलाई एलएन लेखिन्छ त्यसको भित्र के छ 10x त्यसो भए 10 लेखेँ र त्यसको एङ्गलको भित्र हाम्रो एक्स लेख्नु पर्दैन कति लेख्ने जति हामीले मानेका छौँ एक्सको भ्यालु 1 मानेको छु त्यसो भए 1 राखेँ एङ्गलको ब्रैकेट क्लोज र फेरि एलएनको ब्रैकेट क्लोज इक्वल्स टु प्रेस गरेँ कति आयो 1.557 आउने भयो त्यसो भए हामीसँग जुन क्वेसन छ यो क्वेसनमा एक्सको भ्यालु 1 राख्दाखेरि हाम्रो भ्यालु आएको छ 1.557 मैले चाहिँ यहाँ लेखिदिएँ अब के गर्नु पऱ्यो चारैवटा अप्सनको डेरिभेटिभ निकाल्नु पऱ्यो त्यसो भए डेरिभेटिभको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ अब इ टु दि पावर 10x को इन्टिग्रेसन गर्नु पऱ्यो हो कि नै त्यो गर्नको लागि मैले सिफ्ट एलएन प्रेस गरेँ इ टु दि पावरमा गयो 10x को लागि अल्फा एक्स प्रेस गरेँ यो हुने भयो ठिक छ एक्सको भ्यालु सोध्छ कति छ 1 छ इक्वल्स टु प्रेस गर्छु भ्यालु कति आउने भयो 16 आउने भयो यो भनेको 1.5 हो मिलेन भने पछाडि अप्सन ए हुँदैन सीको डेरिभेटिभ 0 हुन्छ कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ चिन्ता नगर्नुहोस् यो सी त यस्तै दिएको ओके त्यसो भए 10x को गर्नु पऱ्यो त्यसो भए मैले यसलाई हटाएँ सिफ्ट इन्टिग्रेसन त्यस पछाडि 10 प्रेस गर्छु र एङ्गलमा एक्स राखिदिन्छु होइन एङ्गलमा एक्स राखेँ त्यस पछाडि एङ्गलको ब्रैकेट क्लोज गरेँ क्लोज गरेर एउटा ब्रैकेट त पहिलादेखि दिएकै छ एक्सको भ्यालु कति छ 1 छ त्यसमा 1 प्रेस गर्छु इक्वल्स टु मैले प्रेस गरेँ कति आयो 3.4 आयो आउनुपर्ने 1.5 मिलेन भने पछाडि यो पनि एन्सर होइन त्यसो भए अब अर्को अप्सन अप्सन सीमा जाम के भन्दैछ इन्टिग्रेट लग सेकेक्स छ त्यसो भए मैले डेरिभेटिभ राखेँ सिफ्ट इन्टिग्रेसन प्रेस गरेर लगको एलएन लेख्छु र सेकेक्स भनेको क्यालकुलेटरमा हुँदैन सेकेक्स भनेको के हुन्छ 1/cosx हुन्छ त्यसो भए मैले 1/cos र एङ्गलमा एक्स लेखेँ ब्रैकेट क्लोज गरेँ र त्यस पछाडि एलएनको जुन यो ब्रैकेट छ त्यो पनि क्लोज गरेँ एउटा ब्रैकेट त सुरुको लागि छ ठिकै छ यसभन्दा बाहिर गएँ एक्सको भ्यालु मैले 1 राखेँ इक्वल्स टु प्रेस गरेँ भ्यालु कति आउने भयो 1.557 एक्ज्याक्टली म्याच गर्यो त्यही भएर एन्सर भनेको सी हो हाम्रो डी एन्सर हुँदैन ओके त्यसो भए यसलाई मैले इरेज गर्छु अर्को क्वेसनमा जान्छु अर्को क्वेसन भनेको 27 नम्बर हो खासमा ओके के भन्दैछ यसमा 1/x sin ln x को इन्टिग्रेसन गरिदिनु पऱ्यो होइन त फेरि पनि हामीले के गर्छौँ एक्सको भ्यालु एज्युम गर्छौँ अब हेर्नुहोस् त एक्सको भ्यालु यदि तपाईँले 1 मान्नुहुन्छ भने यो के हुन्छ 0 भइदिन्छ होइन ठिकै छ 1 माने पनि यो साइन 0 भनेको 0 समथिङ बाई 0 बाई समथिङ भनेको 0 आउनेछ यो त खासमा गर्दाखेरि हामीले गरौँला तर यतातिर केही फरक पर्छ कि जस्तो लाग्छ मलाई होइन यदि एलएनको भ्यालु 1 मान्नुहुन्छ भने एलएन भनेको 0 भइदिन्छ होइन थुप्रै अप्सनहरू तपाईँको सेम आउन सक्छ ठिक छ त्यही भएर त्यसरी चाहिँ नमान्नु होला फरक हल्का मान्दा राम्रो त्यसो भए यदि मैले फरक मान्यो भने एक्सको भ्यालु कति मान्दिन सक्छु एक्सको भ्यालु मैले 2 मान्दिएँ भने झन् राम्रो ठिक छ जहाँ तपाईँले जिरोहरू यस्तो आउने कुरोहरू जस्तो लाग्छ भने त्यसो भए त्यस्तो नमान्नु होला मेरो चाहिँ सजेसन तर त्यसबाट गर्दा पनि हुन्छ हुनसक्छ तपाईँको दुइटा अप्सनको भ्यालु सेम आउला त्यसो भए फेरि चाहिँ के गर्नुपर्ने हुन्छ अर्को भ्यालु राखेर चेक गर्नुपर्ने हुन्छ त्यही भएर यसरी मान्नुहोस् ताकि तपाईँको सबै अप्सनहरू डिफ्रेन्ट आओस् 0 आउने गरी नमान्नु होला भन्न खोजेको यति हो लग 1 भनेको 0 हुन्छ त्यही भएर मैले 1 मानिनँ ठिक छ तपाईँले विचार गर्नुपर्ने कुरा भनेको लगमा हुन्छ
अथवा एलियन भन्नुहोस् होइन, त्यसै गरी अर्को विचार गर्नुपर्ने कुरा भनेको रुटमा हुन्छ, अर्को विचार गर्नुपर्ने कुरा भनेको फ्र्याक्सनमा हुन्छ। फ्र्याक्सनको तलतिर जिरो आउनु हुँदैन, रुटको भित्र नेगेटिभ आउनु हुँदैन, र लगको भित्र तपाईँले वान आउनु हुँदैन, लग भनेको जिरो भइदिन्छ, त्यही र लगको भित्र नेगेटिभ पनि आउनु हुँदैन। यो यति कुरा तपाईँले विचार गर्नुहुन्छ भने कुनै पनि किसिमको प्रब्लम आउने छैन यो मेथडमा, ठिक छ। त्यसो भए अहिलेको लागि मैले लग वान जिरो हुन्छ भनेर मैले चाहिँ वान नमानेको, एक्सको भेल्यु, एक्सको भेल्यु टू मान्छु। त्यसो भए यसको भेल्यु चाहिँ कति हुन्छ त्यो निकाल्नको लागि फ्र्याक्सन गरेर के छ, वान छ, वान बाई के छ, एक्स छ, एक्सको भेल्यु मैले कति माइनस हो, टू, टू हुने भयो, बाहिर गएँ, के छ, साइन छ, त्यसो भए साइन दिन्छौँ। त्यसको भित्र के छ, एलएन छ त एलएन दिएँ, एक्सको भेल्यु कति छ, टू माइनस हो, त्यसो भए टू दिएँ, ब्रैकेट दुइटा छ, दुइटा ब्रैकेट क्लोज गरेँ, इक्वल्स प्रेस गरेँ, कति आयो, 0.319। त्यसो भए जति आएको छ मैले यहाँ लेखिदिएँ 0.319 आउने भयो। अब के गर्छु मैले, चारैवटा अप्सनको भेल्यु डेरिभेटिभ गर्छु। त्यसो भए डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, के छ, साइन छ भने साइन लेख्छु, त्यसो भए एलएन छ भने एलएन लेख्छु, त्यसको भित्र एङ्गलमा एक्स लेखिदिन्छु। अब फेरि साइनको लागि पनि ब्रेकेट क्लोज गरेँ, यहाँ हेर्नुहोस् त एक दुई तिनवटा ब्रेकेट छ, त्यही भएर तिनवटा मैले क्लोज गरेँ। एक्सको भेल्यु कति छ, टू, त्यसो भए टू दिएँ, इक्वल्स टू प्लेस गरेँ, भेल्यु कति आउने भयो तपाईँ हेर्नुहोस्, 0.384, 0.319 आउनुपर्ने हो। एक्ज्याक्ट म्याच गरेन, एक्ज्याक्ट म्याच गर्नुपर्छ, म्याच गरेन त्यही भएर एन्सर हुँदैन। ओके, त्यसो भए अप्सन बीमा के छ, माइनस छ, यसैको अगाडि माइनस छ, तपाईँले थाहा पाइसक्नुभयो यसको जति भेल्यु आउँछ त्यसमै त माइनस लागेर आउने हो नि। तपाईँले कन्फ्युजन छ भने के गर्न सक्नुहुन्छ, यसको अगाडि माइनस राखिदिनुहोस्, कुनै किसिमको प्रब्लम छैन, इक्वल्स टू प्लेस गर्नुहोस्, यही भेल्यु आउँछ माइनस 0.384 भनेपछि यो पनि होइन। अब भनेको तपाईँले अप्सन सीलाई ट्राई गरिदिनुहोस्। अप्सन सीमा जाँदाखेरि के छ, यो माइनस चाहिँ छैन, यो साइनको साटामा के छ, कस छ, त्यसो भए साइनको साटामा मैले कस राखिदिएँ, बाँकी कुरा त एलएनएक्स छँदैछ नि। इक्वल्स टू प्लस गरेँ, यो भेल्यु कति थियो, माइनसमा आयो भने चाहिँ यो हुँदैन, होइन आउनुपर्ने प्लसमा हो नि, यो हुँदैन। यसमा चाहिँ माइनस लाग्यो भने माइनस माइनस प्लस भएर एक्ज्याक्ट त्यहीँ आउँछ। तपाईँले कन्फ्युजन छ भने यहाँ गएर फेरि पनि निकाल्नुहोस्, माइनस राखिदिनुहोस्, इक्वल्स टू प्लस गर्नुहोस्, भेल्यु कति आयो, प्लस 0.319, एक्ज्याक्ट म्याच गर्यो, त्यही भएर एन्सर भनेको डी हो, एक्ज्याक्ट म्याच गर्नुपर्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। ल, यस प्रकार छ अर्को क्वेसन, आइओयु 2068 सोधेको रहेछ, एक्स प्लस वान बाई एक्सको इन्टिग्रेसन कति हुन्छ। तर मलाई लाग्छ यो सबैलाई आउँछ होला, होइन, एकचोटि म पहिला प्रोसेस नै भनिदिन्छु। एक्सको इन्टिग्रेसन सबैलाई थाहा छ, एक्स स्क्वायर अपन टू हुन्छ, र वान बाई एक्सको इन्टिग्रेसन सबैलाई थाहा छ, यो भनेको एलएन एक्स हुन्छ अथवा लग एक्स हुन्छ। त एक्स स्क्वायर अपन टू लग एक्स प्लस सी हो, अप्सन सी त थाहा छ, तर पनि मैले चाहिँ क्यालकुलेटरले कसरी गर्ने त्यो पनि फेरि पनि भनिदिन्छु, केही किसिमको प्रब्लम छैन, तपाईँले जस्ट सिकाउनको लागि हो यो मेथड, सबैमा अप्लाई गर्न पाइन्छ भनेर। ओके, त्यसो भए मैले चाहिँ के गर्छु, एक्सको भेल्यु एजुम गर्छु, एक्सको भेल्यु अहिलेको लागि कति मान्ने, जिरो मान्नु पर्दैन, वान पनि नमान्नु होला, लग वान जिरो आउँछ, त्यस्तो बेला चाहिँ नमान्नु होला, मैले सजेस्ट गरिसकेको छु पहिला नै। त्यसो भए अहिलेको लागि एक्सको भेल्यु वान र जिरो बाहेक मान्छु, एक्स टू मान्दिनँ त, एक्सको भेल्यु टू मान्दिएँ, ठिकै छ। त्यसो भए मैले चाहिँ के गर्छु भन्दाखेरि पहिला यो क्वेसनको भेल्यु निकाल्छु, क्वेसनमा के छ, एक्स छ, एक्सको भेल्यु कति छ, टू छ, टू प्लस के छ, वान डिभाइडेड बाई, त्यसो भए फ्र्याक्सन युज गरिदिएँ, वान डिभाइडेड बाई एक्स भनेको कति छ हाम्रो, टू छ। त्यसो भए मैले क्वेसनको भेल्यु निकाल्दाखेरि 2.5 आउने भयो, जुन चाहिँ मैले यहाँ लेखिदिन्छु, मेरो क्वेसनको भेल्यु 2.5 हो। अब तिनैवटा चारैवटा अप्सनको मैले के गर्छु, डेरिभेटिभ गर्छु। त्यसो भए सिफ्ट इन्टिग्रेसन गरेँ, सिफ्ट इन्टिग्रेसन गर्ने बित्तिकै के छ, एक्स स्क्वायर छ, त्यसो भए अल्फा यहाँबाट मैले एक्स लेखेँ, एक्स स्क्वायर गरिदिएँ, प्लस के छ, लग एक्स छ भनेको एलएन एक्स लेख्नु पऱ्यो, लगलाई हामी एलएन लेख्छौँ, धेरैचोटि मैले भनिसकेको छु। ओके, एक्सको भेल्यु कति छ हामीसँग, टू छ, त्यसो भए टू राखेँ, इक्वल्स टू प्लेस गरेँ, यसरी गर्दाखेरि भेल्यु आयो 4.5, आउनुपर्ने कति, 2.5 मिलेन भने चाहिँ यो एन्सर हुँदैन, एन्सर हाम्रो ए हुने भएन। अब के गर्ने, यसको निकाल्ने, यसमा के छ, एक्स स्क्वायर डिभाइडेड बाई टू छ, त्यसो भए मैले यसमै हल्का चाहिँ एडिट गर्न गएँ, यसमा मैले एक्स स्क्वायर डिभाइडेड बाई टू गरिदिएँ, ठिकै छ। त्यस पछाडि के छ, वान बाई टू छ होइन, ओके, त्यहाँ गएर मैले फ्र्याक्सन युज गरेर यसमा टूले डिभाइड गरिदिएँ, वान बाई टू ए लग एक्स भन्नुहोस् अथवा लग एक्स बाई टू भन्नुहोस्, एउटै कुरो हो। इक्वल्स टू प्लेस गरेँ, भेल्यु कति आउने भयो, 2.25 आउनुपर्ने एक्ज्याक्ट भनेको 2.5 हो, आएन भने चाहिँ यो पनि हुँदैन। अब यसलाई चेक गरौँ त, यसमा चाहिँ तलतिर टू छैन लगवालामा, हो कि नै, तलतिर टू छैन भने पछाडि यो टू हटाइदिनु पऱ्यो। अब यो टू हटाउनको लागि मैले चाहिँ अहिलेको लागि जस्ट यहाँ वान राखिदिएँ, तपाईँले थाहा छ लग एक्स बाई वान भन्नुहोस् अथवा लग एक्स भन्नुहोस्, एउटै कुरो। इक्वल्स टू प्लेस गरिदिएँ, भेल्यु चाहिँ कति आयो, एक्ज्याक्टली 2.5 आयो, त्यही भएर एन्सर भनेको सी हुन्छ, जुन चाहिँ मैले पहिला मेथडले गरेर भनिसकेको थिएँ। ओके, त्यसो भए यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। हेरौँ त, ई टु द पावर 2x बाई 1 प्लस ई टु द पावर एक्सको हामीले इन्टिग्रेसन गरिदिनु पऱ्यो। फेरि पनि मैले के गर्छु भन्दाखेरि एक्सको भेल्यु समथिङ एज्युम गर्छु। अब कुरो हुन्छ, एक्सको भेल्यु कति मान्ने, एक्सको भेल्यु जिरो नमान्नु होला, किनभने जिरो पनि मान्दा खासै फरक पर्दैन जस्तो लागेन मलाई। हो, यहाँ चाहिँ खासै त्यस्तो फरक पर्नेवाला छैन, यो मात्रै लग वान भनेको जिरो आउनेवाला छ, त्यहाँ चाहिँ हल्का प्रब्लम आउन सक्छ, त्यही भएर नमान्दा राम्रो है। एक्सको भेल्यु मैले टू मान्दिएँ, ठिक छ।
जब लग यस्तो अरू कुरो आउँछ भने त्यहाँ चाहिँ वन नमान्नु होला, धेरै यसोमा कतै कतै प्रब्लम आउन सक्छ। तर जेनरली आई यसमा चाहिँ मैले आउँछ जस्तो लागेन प्रब्लम, तै पनि मैले एक्सको भेल्यु टू मानिदिएँ, कुनै किसिमको टेन्सन लिनु पर्दैन। ओके, त्यसो भए के गर्नु पऱ्यो, क्वेसनको भेल्यु निकाल्ने। क्वेसनमा के छ, इ टु द पावर टू एक्स बाई वान प्लस इ टु द पावर एक्स, त्यसो भए फ्र्याक्सन युज गरेँ, ईको पावरको लागि सिफ्ट एलएन प्रेस गर्छु, टू इन्टु के गर्नु पऱ्यो, टू, त टू इन्टु टू एकैचोटि फोर लेख्दा पनि हुन्थ्यो, मैले पावरमै टू इन्टु टू गरिदिएँ, ठिकै छ। वान प्लस के छ, इ टु द पावर एक्स छ, त्यसो भए सिफ्ट इ टु द पावर एक्स भनेको टू छ, त्यसो भए पावरमा मैले टू लेखेँ, इक्वल्स टू प्रेस गरेँ, भेल्यु कति आयो, 6.5 जति आयो। मैले यहाँ लेखिदिन्छु क्वेसनको भेल्यु हाम्रो आएको रहेछ 6.508। अब के गर्छु, मैले अप्सनमा गएर त्यति नै अब आउनु पऱ्यो, कसले दिन्छ त्यो कुरो निकाल्छु होइन, यो मैले ओके। त्यसो भए अप्सन एक हो, हामीले डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, इ टु दि पावर एक्स छ त सिफ्ट एलएन प्रेस गर्ने बित्तिकै इ टु दि पावर आउँछ, एक्स लेख्नको लागि अल्फा एक्स मैले प्रेस गरेँ, पावरबाट तल आएँ, माइनस छ माइनस लेख्छु, एलएन छ एलएन लेखेँ, वान प्लस इ टु दि पावर एक्स दिनको लागि सिफ्ट यो गरेँ, एक्स दिनको लागि अल्फा एक्स प्रेस गरेँ, यो एलएनको ब्रैकेट क्लोज गरेँ, एउटा सुरुमा त यो जुन थियो त्यसको लागि त आफै दिएकै छ। ओके, एक्सको भेल्यु मैले टू राख्छु, इक्वल्स टू प्रेस गर्छु, भेल्यु मेरो कति आउने भयो, 6.508, एक्ज्याक्टली म्याच गरिरहेछ होइन अप्सन एमा, त्यही भएर मैले चाहिँ अरू चेक गर्नु पर्दैन, यही एन्सर हुने भयो। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 3x² / x टु द पावर 6 प्लस 1 को इन्टिग्रेसन गर्नुपर्ने छ, के गर्छु, फेरि पनि एक्सको भेल्यु समथिङ एज्युम गर्छु। अब के हुन्छ, एक्सको भेल्यु चाहिँ कति मान्ने त होइन, एक्सको भेल्यु 1 पनि मान्दा भयो होइन, 0 चाहिँ नमान्नु होला होइन, थुप्रैमा 0 0 आइरहेछ होइन, एक्सको भेल्यु 1 मान्दा हुन्छ, 2 मान्दा हुन्छ, जे मान्दा पनि हुन्छ होला, ठिक छ। त्यसो भए अहिलेको लागि मैले एक्सको भेल्यु 1 अथवा 2 मान्ने पनि हुन्थ्यो, मैले 1 नै मान्दिएँ। ओके, के छ, फ्र्याक्सन छ, फ्र्याक्सन युज गरिदिन्छु, 3x², एक्स भनेको कति, 1, इन्टु 1 को स्क्वायर गर्नुहुन्छ, यति आउने भयो, डिभाइड बाई कति छ, 1 को पावर 6 छ, यो नगरे पनि हुन्छ, तपाईँले 1 को पावर 6 1 हुन्छ सिधै थाहा छ, प्लस 1 गरे इक्वल्स टू कति आयो, 3.3/2, 3/2 भनेको कति हो, 1.5 हो। त्यसो भए मेरो क्वेसनको भेल्यु चाहिँ खासमा कति आयो, 1.5 आयो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि, तपाईँले यदि राम्रोसँग सोच विचार गरेर एक्सको भेल्यु मान्नुहुन्न भने तपाईँको दुइटा अप्सनको भेल्यु पनि सेम आउन सक्छ। यदि त्यस्तो आइदियो भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नि, फेरि भेल्यु चेन्ज गरेर यदि सेम खाले क्वेसनबाट भेल्यु सेम आइदियो भने के गर्ने, अरू हामीले पुट गरेर चेक गर्नुपर्ने हुन्छ। ओके, यदि आउने भयो, हामीले के गर्छौँ, सिफ्ट इन्टिग्रेसन गरेर डेरिभेटिभ गर्न गइरहेछौँ, लग छ, लग भनेको एलएन लिने हो म्याथमेटिक्समा, एक्सको पावर 6 हो, त्यसो भए अल्फा एक्सको पावर मैले 6 लेखेँ, ठिक छ। त्यसपछि के छ, प्लस 1 छ, प्लस 1 दिएँ र लगको ब्रेकेट क्लोज गरेँ, एउटा ब्रेकेट सुरुको लागि हो, र एक्सको भेल्यु मैले कति एज्युम गरेको छु, 1, त्यसो भए 1 राखेँ, इक्वल्स टू प्रेस गरेँ, भेल्यु मेरो कति आउने भयो, 3 आउने भयो, आउनुपर्ने कति थियो, 1.5 थियो, आएन, त्यही भएर एन्सर चाहिँ हुँदैन। ओके, त्यसो भए अर्को क्वेसनमा के छ त्यो गरिदिन्छु, यो गर्नको लागि सिफ्ट फेरि इन्टिग्रेसन प्रेस गरेर डेरिभेटिभ आयो, टेन इन्भर्स छ त सिफ्ट मैले टेनमा प्रेस गरेर टेन इन्भर्स आउँछ, एक्सको पावर 3 दिनको लागि अल्फा एक्स लेखेर त्यसको पावरमा 3 दिएँ, ठिक छ। त्यस पछाडि यो मैले टेन इन्भर्सको ब्रेकेट क्लोज गर्नको लागि यहाँ प्रेस गरेँ, त्यसै पछाडि यो ब्रेकेट त अलरेडी हाम्रो क्लोज नै छ, एक्सको भेल्यु 1 छ, 1 राखेँ, इक्वल्स टू प्रेस गर्छु, भेल्यु मेरो आउने भयो 1.5 होइन, 1.5 आउने भयो, त्यसो भए एक्ज्याक्ट म्याच गरिरहेछ 1.5बाट, त्यही भएर एन्सर भनेको बी हुन्छ। तर केही गरी यदि तपाईँले कुनै किसिमको कन्फ्युजन छ भने अझै ट्राई गर्न सक्नुहुन्छ, जसरी म अहिले चाहिँ सबैको ट्राई गरेर देखाइरहेको छु। यसमा 3 टाइम्स मल्टिप्लाई छ, त्यसो भए मैले के गरेँ, यसको भित्र 3 लगेर राखिदिएँ, तपाईँले थाहा नै होला 3 टाइम्सले एन्सरमा मल्टिप्लाई हुनेवाला छ, त 4.5 भयो भनेपछि यो हुँदैन। यदि तपाईँले यसलाई चेक गर्न मन छ भने के गर्न सक्नुहुन्छ, 3 टेन इन्भर्स त छँदैछ, एक्सको पावर 3 डिभाइडेड बाई कति हो, मैले फ्र्याक्सन युज गरिदिएँ, डिभाइडेड बाई 3 हो, त्यसो भए 3 राखेँ, इक्वल्स टू प्रेस गर्छु, यो भेल्यु मेरो 27/10 भनेको 2.7 आउनुपर्ने कति थियो, 1.5, यो पनि मिलेन, एउटा मात्रै मिलेको, अप्सन बी, त्यही भएर एन्सर बी हुन्छ। यदि कुनै बेला पनि कसै मतलब तपाईँले कुनै पनि किसिमको कन्फ्युजन भयो भने सबै अप्सनलाई ट्राई गर्नुहोला, र त्यस पछाडि जसले एक्ज्याक्टली माइस गर्छ त्यही एन्सर हुनेछ। तर कुनै कुनै बेला तपाईँले एक्सको भेल्यु राम्रोसँग मान्नु भएन भने, मानौँ कि एबाट पनि 1.5 आइदियो र तपाईँको बीबाट पनि 1.5 आइदियो, त्यसो भए यस्तो खाले केसमा के गर्नुपर्ने हुन्छ, तपाईँको ठ्याक्कै क्वेसनसँग भेल्यु म्याच गरेको छ दुइटा अप्सनमा, त्यसो भए त्यति बेला एक्सको भेल्यु चेन्ज गरेर फेरि ट्राई गर्नुपर्ने हुन्छ। ओके, इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, 31 नम्बर लास्टमा चाहिँ हेरौँ त के छ, माथितिर कस टू एक्स छ, तलतिर कस एक्स माइनस साइन एक्सको होल स्क्वायर छ, त्यसो भए एक्सको भेल्यु कति मान्ने भन्ने कुरो आउँछ। एक्सको भेल्यु तपाईँले अब यहाँ चाहिँ 1 मान्दा पनि हुन्छ होइन, कुनै पनि किसिमको प्रब्लम आउँछ जस्तो लागेन, यहाँ चाहिँ हल्का टेन्सन छ। अब कस 1 भेल्यु कति हुन्छ र साइन 1 भेल्यु कति हुन्छ, त्यो माइनस गर्दाखेरि नेगेटिभ आइदियो भने त्यो प्रब्लम हुनसक्छ। यदि तपाईँले कुनै पनि किसिमको प्रब्लम छ भने एकछिनलाई चेक गरिहाल्नुहोस्, कस 1 माइनस के छ, साइन
साइन र वन यो मैले यदि निकाले भने कति आउँछ निगेटिभमा भ्यालु आइरहेछ त्यही भएर यहाँ चाहिँ टेन्सन हुन सक्छ। त्यसो भए तपाईँले एक्सको भ्यालु निगेटिभमा मानिदिनु भयो भने पनि राम्रै होला तर फेरि टेन्सन हुन्छ अब यतातिर फेरि निगेटिभ नआइदियोस् भनेर। त्यसो भए एकचोटि मैले अब के गरिदिन्छु भन्दाखेरि कस माइनस वान ट्राई गर्छु है कस माइनस वान त्यसै गरी के छ माइनस साइन माइनस वान मैले चाहिँ जस्ट भ्यालु लगको भित्रमा निगेटिभ नआओस् भन्ने कुरो म हल्का ट्राई गर्दैछु। तपाईँले प्लस वान मानेर सिधै गर्दा पनि हुन्थ्यो ल हेर्नुहोस् यो भ्यालु चाहिँ मेरो पोजिटिभ आइसक्यो। अब यसको लागि चेक गरेँ भने एक्सको लागि चेक गरिदिन्छु म यहाँ राखेँ मैले प्लस एक्सको लागि त्यसो भए प्लस राख्यो भने यो भ्यालु चाहिँ निगेटिभमा आइदियो क्या। त्यसो भए यस्तो प्रब्लम आइरहेछ भने तपाईँले धेरै चिन्ता नगर्नुहोस् होइन सिधै के गर्न सकिन्छ तपाईँको जसले चाहिँ भ्यालु दिन्छ पहिला त्यो चेक गर्नु होला क्वेसनको भ्यालुसँग जसले म्याच गर्छ ठिकै छ। मैले जस्ट तपाईँलाई हेराउँछु अहिलेको लागि हेर्नुहोस् एक्सको भ्यालु मैले वान नै मान्छु अब कुनै पनि किसिमको मैले त्यस्तो राम्रोसँग उपाय देखिनँ त्यही भएर एक्सको भ्यालु वान मानिदिन्छु। यसमा मात्रै निगेटिभ आएको नि त बाँकी सबै त पोजिटिभ दिइरहेछ कुनै किसिमको अब हामीले यो तिनवटालाई ट्राई गर्ने हो पहिला। ओके पहिला म क्वेसनको भ्यालु निकाल्छु क्वेसनमा फ्र्याक्सन छ फ्र्याक्सन दिएँ कस छ भने कस दिएँ के छ टू एक्स छ टू इन्टू वान भनेको टू हुन्छ त्यसो भए टू राखेँ डिभाइडेड बाई के छ हाम्रो ब्रैकेट छ त्यस पछाडि कस छ कसको भित्र एक्स छ एक्सको भ्यालु हामीले वान मानेछौँ माइनस के छ साइन एक्स छ त्यसो भए साइन दिन्छु र साइनको भित्र चाहिँ कति छ हाम्रो एक्सको भनेको वान हो त्यसो भए साइन वान दिएँ ब्राकेट क्लोज गरेर एउटा सुरुको ब्राकेट त्यसको होल स्क्वायर त्यो स्क्वायर गरेँ इक्वल्स टू प्लेस गरेँ भ्यालु आउने भयो मेरो निगेटिभमा कति आएको रहेछ क्वेसनको भ्यालु भन्दाखेरि नि माइनस 4.588 आएको हो माइनस 4.588 आएको छ होइन यति चाहिँ हाम्रो एन्सर हुने भयो। अब चाहिँ हामीले यति चाहिँ निकाल्नु पऱ्यो अप्सनबाट त तपाईँले थाहा छ यसले चाहिँ सायद नदिन सक्छ यदि तपाईँले ट्राई गर्न मन छ भने गर्नुहोस् होइन कुनै किसिमको प्रब्लम छैन मैले माइनस राखेँ लग छ भने एलएन राखेँ के छ कस एक्स छ त्यसो भए अल्फा मैले कस दिएँ र सरी सिफ्ट र कस दिएँ सरी मैले गल्ती गरिरहेको छु यहाँ कस मात्रै छ त्यही भएर सिम्पली कस मात्रै प्रेस गरे हुन्छ र त्यसपछि अल्फा एङ्गलमा एक्स दिएँ ठिक छ ब्रैकेट क्लोज गरेँ माइनस के छ साइन छ त्यसो भए साइन दिएँ एङ्गलमा एक्स दिएँ र यसको ब्रैकेट क्लोज गरिदिएँ र त्यस पछाडि लगको ब्रैकेट पनि एउटा क्लोज गर्नुपर्ने हुन्छ। यो गर्ने बित्तिकै एक्सको भ्यालु सोध्छ एक्सको भ्यालु मैले वान राखेँ यसरी प्रेस गर्दाखेरि म्याथ इरर आइदियो म्याथ इरर भनेको तपाईँको इरर होइन क्यालकुलेटरले क्यालकुलेट गर्न नसकेको हो किन गर्न नसकेको हो किनभने यो भ्यालु जुन छ तपाईँको नेगेटिभ आइदिरहेछ लगको भित्रमा त्यसो भए हामीले चाहिँ यसरी मान्नुपर्ने हुन्थ्यो ताकि यो भ्यालु पोजिटिभ आओस् मैले पहिला नै भनेकै थिएँ कुरो यो ठिकै छ। एक्सनको लागि अप्सन एलाई चाहिँ हामी अहिले छोडिदिउँ अप्सन बिसिडीलाई चेक गर्छु एक्सको भ्यालु वानमै यदि यस्तो भ्यालु आइदियो भने त्यही एन्सर भइहाल्यो नि अप्सन एसँग मतलबै भएन नि हो कि नै त्यसो भए मैले त्यो गर्नको लागि फेरि चाहिँ यसमा चाहिँ मैले एडिटमा गएँ। अब हेर्नुहोस् त हाम्रो कस एक्स प्लस साइन एक्स छ त्यसो भए यो बाहिरतिर माइनस छैन त्यसो भए यो माइनसलाई मैले पहिले हटाउँछु त्यसभित्र के छ मैले फेरि पनि अब अर्को ट्राई गर्दैछु क्या अर्को अप्सनलाई अप्सन बीलाई ट्राई गर्दैछु एलाई अहिले पछि गरौँला भनेर छोडिदिएको ठिक छ। त कस एक्स प्लस साइन एक्स भयो एक्सको भ्यालु वान राखेँ इक्वल्स टू प्लेस गरेँ मेरो भ्यालु कति आउँछ एकछिन हेरौँ माइनस 0.217 भयो यो त म्याच गरेन नि त क्वेसनको भ्यालुसँग यसले त भ्यालु नै दिएन यो अब कन्फ्युजनमा हो कि होइन भने थाहा छैन हामीलाई तर बी चाहिँ होइन भनेर थाहा भयो कि बीले माइनस 0.217 दिएको हो र क्वेसनको भ्यालु हाम्रो माइनस 4.588 आएको हो त मिलेन नि त त्यही भएर एन्सर बी हुँदैन ए हो कि होइन यसले थाहा छैन ठिकै छ। त्यस पछाडि यदि मैले अप्सन डीलाई ट्राई गरेँ भने यहाँ टू छ त्यति मात्रै हो नि त्यसो भए मैले यहाँ टू ल्याएर थपिदिन्छु त्यसो भए बाहिरतिर एउटा टू ल्याएर थपिदिएँ इक्वल्स टू प्रेस गरेँ अब यो क्वेसनबाट मेरो भ्यालु कति आयो माइनस 0.435 आयो आउनुपर्ने माइनस 4 पोइन्ट हो आएन भनेको मतलब अप्सन डी पनि होइन। अब भनेको सीलाई चेक गर्छु त्यसो भए सीलाई चेक गर्नको लागि सिफ्ट इन्टरेक्सन राखेँ त्यस पछि के छ लग छ भने एलएन राखेँ त्यसको भित्र के छ साइन राखेँ टू एक्स राख्नु पऱ्यो अल्फा एक्स राखेँ ब्रैकेट क्लोज गरेँ अब एलएनको पनि एउटा ब्रैकेट क्लोज गर्छु। अब भयो एक्सको भ्यालु सोधिरहेछ वान राखेँ इक्वल्स टू प्रेस गरेँ यसले भ्यालु चाहिँ कति दियो माइनस 0.91 दियो ल हेर्नुहोस् यसको भ्यालु मेरो आएको कति भन्दाखेरि नि माइनस 0.91 र आउनुपर्ने कति थियो माइनस 4.588 यसको मिनिङ यो हो कि अप्सन सी पनि एन्सर होइन। अब तपाईँ नै भन्नुहोस् बिसिडी एन्सर होइन भने एन्सर चाहिँ कुन हो त अप्सन ए अफकोर्स होइन तर तपाईँले यसलाई चेक गरेर भेरिफाई गर्नै मन छ भने अहिले त तपाईँले गर्न सक्नुहुन्न एक्स इक्वल्स टू वानमा तपाईँले अब एक्सको भ्यालु अर्कै मानिदिनुहोस् जसले भ्यालु चाहिँ यो पोजिटिभ आओस् तपाईँले थाहा छ यदि तपाईँले एक्सको भ्यालु नेगेटिभमा मान्नुहुन्छ भने तब चाहिँ यो भ्यालु निकाल्न सकिन्छ त्यसो भए
कसरी किनभने यो जुन मैले क्याल्कुलेटरले गरेर देखाएको पहिला सुरुमै कस माइनस वान माइनस साइन माइनस वान गर्दाखेरि पोजिटिभमा भ्यालु आएको थियो हो कि नै। त्यसो भए मैले चाहिँ अहिलेको लागि एक्सको भ्यालु अब के मान्न गइरहेको छु भन्दाखेरि नि माइनस वान मान्न गइरहेको छु अथवा माइनस टू मान्न गइरहेको छु। तपाईँले जति पनि मान्न सक्नुहुन्छ, हुन त मैले फर्स्ट हाइलबाट नि तपाईँले भनिसकेँ कि बिसिडी एन्सर होइन, बिसिडी एन्सर होइन भन्ने पछाडि ए एन्सर अफकोर्स हो, तर म तपाईँले प्रुभ गरेरै देखाउँछु। ल हेर्नुहोस्, पहिला म क्वेसनको भ्यालु निकाल्छु, एक्सको भ्यालु माइनस वान हुँदाखेरि के गर्ने, फ्र्याक्सन छ फ्र्याक्सन राखेँ, कस कस राखेँ र के छ टू इन्टु एक्स, एक्स भनेको माइनस वान त टू इन्टु माइनस वान भनेको माइनस टू, मैले सिम्पली राखिदिएँ ठिकै छ। डिभाइड बाई के छ ब्राकेट छ ब्राकेट दिएँ, के छ कस दिएँ, कसको भित्र एक्स, एक्सको भ्यालु कति मैले मानेछु माइनस वान, त्यसो भए माइनस वान राखेँ, त्यसपछि के छ माइनस राखेँ, त्यसपछि साइन छ साइन राखेँ, यसको एङ्गलभित्र के छ माइनस वान राखिदिएँ र एउटा ब्राकेट सुरुको राखेँ, स्क्वायर गरिदिएँ ठिकै छ। यो भ्यालु चाहिँ मेरो कतिमा आयो, नेगेटिभमा आयो, र भ्यालु चाहिँ कति आइरहेछ भन्दाखेरि नि मैले यहाँ लेख्छु माइनस 0.217 आइरहेछ ठिकै छ। अब म के गर्छु भन्दाखेरि नि एक्स इक्वल्स टू माइनस वानमा यो अप्सनलाई डेरिभेटिभ गर्छु, त्यसो भए डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसन गरेँ, यसमा के छ माइनस माइनस राखेँ, लको लागि एलएन लेखेँ, त्यसपछि के छ कस एक्स भने अल्फा सरी अल्फा पर्दैन, सिम्पली कस एक्स राख्ने हो, कस र अल्फा एक्स राखिदिएँ यो भयो, त्यस पछाडि माइनस छ माइनस राखेँ, त्यस पछाडि के छ साइन छ, त्यसो भए साइन र एङ्गलमा मैले एक्स राखेँ, ब्रैकेट क्लोज गरेँ ठिकै छ, र एउटा एलएनको लागि ब्रैकेट राखेँ। अब सोध्छ एक्सको भ्यालु कति, मैले माइनस वान राख्छु, यसरी राख्दाखेरि भ्यालु चाहिँ मेरो कति आयो त्यो हेर्नुहोस्, अब माइनस 0.217 एक्ज्याक्ट म्याच गरेँ नि, हो माइनस 0.217 आइसक्यो, एक्ज्याक्ट म्याच गरिरहेछ। त्यही भएर मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई, यो चाहिँ अब एउटा कुनै यस्तो अप्सन होला जसलाई चाहिँ मैले कुनै पनि किसिमले सेटिस्फाई गराउन सकिरहेको छैन, कुनै अप्सनमा चाहिँ त्यसलाई पोजिटिभ ल्याइदिन्छ, कुनै लको भित्र नेगेटिभ आउनु हुँदैन नि त भनिसकेको पहिला नै। त्यही भएर अब चाहिँ यसमा चाहिँ म्याथ इरर भनिदियो भने तपाईँ यसलाई छोडिदिनुहोस् एकछिनको लागि, बाँकी अप्सनलाई ट्राई गर्नुहोस् न, बाँकी अप्सनको भ्यालु क्वेसनसँग मिल्नु पऱ्यो नि त, मिलेन भने पछाडि यो अप्सन हुँदै होइन भनेर थाहा पाइयो नि त, यदि कसैसँग मिलेको भए त्यही एन्सर हुन्थ्यो, मिलेन भने पछाडि हामी अर्को अप्सन अटोमेटिक हुने भयो होइन, तिनवटा होइन भने पछाडि अर्को जुन बाँकी रहन्छ त्यही एन्सर त हो नि, यसरी चाहिँ क्यान्सलेसन लबाट पनि भन्न सकिन्थ्यो, तर तपाईँ चेक गर्नको लागि त्यसरी माइनस वान मानेर पनि गर्न सक्यो। ओके अर्को क्वेसनमा जान्छु, यसलाई इरेज गरेर अर्को क्वेसनमा जाऊँ, के भन्दैछ हेर्नु त, हो टी बाई ई टु दि पावर थ्री टी स्क्वायर हो। हुन त यो क्वेसनले मैले तपाईँले पहिला गरेर देखाइसकेको छु होइन, पार्ट वानदेखि लिएर पार्ट फाइभ पार्ट सिक्ससम्म बनाउँदाखेरि त्यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यस्तो खाले क्वेसन मैले गरिदिएको छु, एक्ज्याक्टली यो क्वेसन गरेकै छु मलाई जहाँसम्म याद छ, वान वर्ष अगाडि गरेको थिएँ। ल अब यो क्वेसनलाई गर्नको लागि यो क्वेसनमा के छ टी छ, टी भनेको क्यालकुलेटरमा हुँदैन, क्यालकुलेटरमा एक्स हुन्छ, त्यसो भए टीको सटामा एक्स हो बुझा भयो, त्यसो भए यो जुन टी छ नि टीलाई मैले एक्सनको लागि एक्स बुझेँ र एक्सको भ्यालु मैले कति जुम गर्छु भन्ने कुरो हुन्छ, यहाँ त तपाईँले जति मानिदिँदा पनि हुन्छ जस्तो लाग्छ मलाई होइन, केही फरक पर्छ जस्तो लागेन। टीको भ्यालु तपाईँले यहाँ हेर्नुहोस् त प्लस छ प्लस छ माइनस छ माइनस छ, अप्सनहरू सबैलाई अरू त्यस्तै छ होइन, एक्सको भ्यालु मैले वान मानिदिएँ एक्सनको लागि ठिक छ। अब यदि मैले एक्सको भ्यालु वान माने भने है हेर्नुहोस् त थ्री टी स्क्वायर वान माइनस वान बाई सिक्स, ए तपाईँको चारैवटा अप्सन डिफ्रेन्ट छ है, हेर्दाखेरि सेम जस्तो मलाई लागिरहेको थियो, यहाँ माथि प्लस दिएको छ पावरमा, यहाँ पनि प्लस छ, यहाँ पावरमा माइनस छ, ओके ठिक छ। त्यसो भए मैले एक्सको भ्यालु चाहिँ मैले वान राखेँ, एक्सको भ्यालु वान राखेँ, क्वेसनको भ्यालु निकाल्नु पऱ्यो, फ्र्याक्सन छ, टी भनेको कति छ मेरो वान छ, त वान डिभाइडेड बाई के छ ई टु दि पावर, त्यसो भए सिफ्ट राखेँ ई राखेँ, ईको पावर थ्री इन्टु वानको स्क्वायर, वानको स्क्वायर भनेको वान इन्टु थ्री भनेको थ्री हुन्छ, मैले सिधै यतिकै राखिदिएँ है, तपाईँले गर्न मन छ भने गर्दा हुन्छ। मेरो भ्यालु चाहिँ कति आउने भयो त्यो मैले यहाँ लेखिदिन्छु, 0.049 आएको हो, 0.049 आएको हो। अब के गर्छु मैले क्वेसन अप्सनमा जान्छु र अप्सनहरूको डेरिभेटिभ गर्छु, त्यसको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, के छ वान बाई सिक्स, त्यसो भए फ्र्याक्सन युज गरिदिन्छु, वान डिभाइडेड बाई सिक्स राखिदिएँ, यतातिर कति छ ई टु दि पावर छ, त सिफ्ट र एलएन प्रेस गरेँ ई टु दि पावर आउँछ, कति छ थ्री छ, र त्यस पछाडि टी छ, टी नलेख्ने एक्स लेख्ने, क्यालकुलेटरमा एक्स हुन्छ ठिक छ, त्यसो भए मैले अल्फा एक्स राखेर त्यसको स्क्वायर लेखिदिएँ ठिक छ, यो भयो। एक्सको भ्यालु कति मानेको छु मैले वान मानेको छु, त्यसो भए वान राख्छु, इक्वल्स टु प्रेस गर्छु, भ्यालु कति आउने भयो हेर्नुहोस् त 20 आयो, आउनुपर्ने कति हो 0.0 आउनुपर्ने हो, मिलेन अप्सन ए हुँदैन। त्यसो भए यो क्वेसनले गर्दाखेरि यहाँ चाहिँ के छ अगाडितिर माइनस छ, तपाईँले थाहा होला यसमा सिधै माइनस त एन्सर आउने हो नि, पहिला जति आएको थियो त्यसमा माइनस लागेर आउने हो, भने पछाडि यो पनि अप्सन होइन भनेर कुरो थाहा भयो, ए र बी चाहिँ एन्सर होइन। अब चाहिँ अर्को गर्नको लागि के छ, ठ्याक्कै त्यही छ, पावरमा के छ माइनस छ र यतातिर अगाडि प्लस छ, त्यसो भए यो माइनस सुरुको जुन छ यसलाई मैले हटाइदिएँ, र पावरमा जुन छ नि
माइनस थ्री एक्स स्क्वायर कर दिए मैं एक्स को सट्टा टी को सट्टा में एक्स राखे हाई याद रख्हला ओके ये वैल्यू कराखे एक्जैक्टली मेरे यो आए नस में माइनस आईदी माइनस 0.04 9 ये प्लस में थी तेरे ये होते हैं अटोमेटिक एंसर डी नहीं हो तब चेक कर मन इसमें अगड़ी माइनस तेस भाई माइनस राखे चेक कर इसमें अगड़ी माइनस दिया हो इक्वल्स टू कर तक ठैक्क आने प्लस 0.049 हो तेरह एंसर को डी होता इसलिए इरेज करेक्शन में जानू अर्को क्वेश्चन में के कस स्क्वायर बीएक्स को इंटरेक्शन करूर्ने कुरो हो एक्सलाई तो मान दिन्छु बी भनेको के हो बीलाई पनि मान्नु पर्ने हुन्छ हो कि नहीं त्यसो भए मान्दिम एक्सलाई समथिङ मान्दिम त्यसैगरी बीलाई पनि मान्दिम यस्तो खाले क्वेश्चन त तपाईले गरिसक्नु भएको छ पहिला पनि पीलाई पनि मानेको हो त्यसैगरी तपाईले के भन्छ तपाईको ए लाई पनि मानेको जे आयो अननोन कुराहरु त्यसलाई मान्नै पर्ने हुन्छ त्यसो भए बीलाई तपाईले जीरो मान्न सक्नुहुन्न बीलाई जीरो मान्ने बित्तिकै के हुन्छ तलतिर जीरो आयो भने इन्फिनिटी आइदिन्छ हो कि नहीं त्यसो भए बीलाई जीरो भाग जे मान्दा पनि भयो हैन मैले चाहिँ बीलाई एक्सको लागि 2 मान्दिए ठीक छ त्यसैगरी तपाईको एक्स को भ्यालुलाई कति मान्दा हुन्छ जति माने पनि हुन्छ होला यसलाई मैले 1 मान्दिए एक्सको लागि एक्स को भ्यालु 1 मान्दिए र बाँकीलाई बीलाई मैले 2 मान्दिए तपाईले अरु मान्दा पनि हुन्छ यही मान्नु पर्छ भने छैन अब यो जुन क्वेशन छ क्वेशन को भ्यालु निकाल्नु पर्यो क्वेशन में के छ कस स्क्वायर बीएक्स तर तपाईले थाहा छ कस स्क्वायर एकैचोटी निकाल्न मिल्दैन हामी कस स्क्वायर बीएक्स निकाल्नको लागि के गर्छम भन्दाखेरि नि कस बीएक्स को होल स्क्वायर गर्दिन्छम हैन पहिला कस बीएक्स लेख्छम र त्यसको होल स्क्वायर गर्दियो भने कस स्क्वायर बीएक्स हुने भयो ठीक छ यो गर्नको लागि मैले के गर्छु ब्रैकेट दिए त्यसपछि के छ कस कस लेखे बी इन्टु एक्स भनेको कति हुन्छ 1 इन्टु 2 भनेको 2 हुने भयो त्यसो भए यसको होल स्क्वायर गर्नको लागि मैले डबल ब्रैकेट दिएर होल स्क्वायर गर्दिए मेरो क्वेशनको भ्यालु चाहिँ कति आयो त्यो चाहिँ मैले अब यहाँ लेख्दिन्छु ल हेर्नुस् त ल मेरे जो क्वेश्चन को भ्यालु आगे रहे तो मैं यहाँ लेखे 0.173 आगे है 0.173 अब के गर्छु मैले अब चारैवटा अप्सन को भ्यालु चाहिँ निकाल्छु अप्सन में डेरिवेटिव गर्नुपर्ने हुन्छ त सिफ्ट इन्टिग्रेसन प्रोसेस डेरिवेटिव आए हाफ छ त्यसैले हाफ लेखे 1/2 लेख दिए त्यसपछि के छ ब्रैकेट ब्रैकेट दिए एक्स एक्स लेख्छु अल्फा ब्रैकेट पछि एक्स आउने भयो प्लस फ्रैक्शन फ्रैक्शन दिए त्यसपछि के छ साइन 2 बीएक्स त्यसैले साइन लेखे 2 × b बनेको कति हो 2 हो 2 × 2 = 4 हुने भयो र बाँकी रह्यो एक्स एक्स को भ्यालु राख्ने हैन एक्स इक्वल्स टु सोल्छ लास्टमा डेरिवेटिभमा गर्दाखेरि ओके यसको तल चाहिँ के हो 2b हो 2 × 2 = के हुन्छ 4 हुन्छ ओके त्यसपछि मैले यो जुन ब्रैकेट दिएको छु त्यसको लागि एउटा ब्रैकेट क्लोज गर्छु र त्यसभन्दा अघि पनि एउटा ब्रैकेट छ जुन चाहिँ ब्रैकेट अलरेडी नै क्लोज भएको हुन्छ क्याल्कुलेटरले आफै दिन्छ त्यो एक्स को भ्यालु मैले कति एजम गरेको छु 1 त्यसो भए 1 इक्वल्स टु मैले प्रेस गर्छु भ्यालु मेरो आउने भयो 0.173 एक्ज्याक्ट भ्यालु म्याच गरिराछ त्यही भएर अरू चाहिँ मैले चेक गरिराख्नु पर्दैन यहाँ चाहिँ 0.173 क्याल्कुलेटर मतलब क्वेशनको भ्यालु पनि हो हामीले अप्सनबाट निकाल्दाखेरि अप्सन ए को भ्यालु यति आएको तपाईलाई कुनै पनि किसिमको कन्फ्युजन लाग्छ भने के गर्न सक्नुहुन्छ सबैले चेक गर्न सक्नुहुन्छ एकछिनको लागि मैले चेक गरेर तपाईहरुले देखाउन चाहे त्यसो भए हेर्नुस् त के गर्न सकिन्छ भन्दाखेरि नि यो जुन प्लस यसलाई माइनस गरिदिनुहोस् त के हुन्छ फरक तपाईको अर्कै एन्सर आउने छ के ठ्याक्कै त्यही छ अनि यहाँ चाहिँ माइनस गरिदिएको छ माइनस राखिदिनुहोस् हैन कहिलेकाहीँ यस्तो कन्फ्युजन आफैलाई भयो भने चेक गर्न सक्नुहुन्छ क्रस चेक आफैलाई 0.826 आयो आउनुपर्ने 0.173 मिलेन अर्कोमा हेर्नुहोस् त के छ 2x माइनस कस बीएक्स हो कि नहीं पहिला म यो चेक गरिदिन्छु किनभने ठ्याक्कै त्यही प्याटर्नमा छ यहाँ चाहिँ साइनको सट्टामा कस छ यहाँ प्लस छ त्यसैले मैले त्यो काम गर्नको लागि यहाँ चाहिँ मैले क्लिक गर्छु र त्यसपछि यो माइनस जुन छ मेरो प्लस गरिदिन्छु र त्यसपछि यो के छ कस छ त्यसैले यसलाई मैले कस लेखिदिए बाकी कुरो त सेम छ इक्वल्स टु प्लेस गर्छु यसको भ्यालु कति आउँछ त्यो हेर्नुस् 0.878 यो पनि म्याच गरेन र यो यदि तपाईले हेर्नुहुन्छ भने यो चाहिँ कति हो 2x छ त्यसो भए मैले यो सबै डिलिट गरेर सिफ्ट इन्टिग्रेसन मैले चाहिँ यो गरिराख्नु पर्दैन है तपाईँको अप्सन ए मिलिसक्यो भने अरू चेक गरिराख्नु पर्दैन सुरुमै तपाईँले भ्यालु एजुम गर्दाखेरि ध्यान दिनुपर्ने कुरा हो ओके मैले जस्ट चेक गरेर तपाईँले देखाइदिएको कि यो तिनवटा अप्सनको भ्यालु त्यति आउँदैन यो के छ 2x छ त्यसो भए 2 लेखेँ अल्फा एक्स लेखेँ के छ माइनस छ माइनस लेखेँ अनि के छ डिभिजन छ डिभिजन गरिदिए त्यसपछि कस छ कस बी भनेको कति हो 2 हो त्यसो भए 2 र एक्सको मैले एक्स नै लेखेँ एङ्गल ब्रैकेट क्लोज गरेँ तलतिर बीको भ्यालु 2 राखिदिएँ त्यस पछाडि एक्सको भ्यालु सोध्छ एक्सको भ्यालु मैले 1 एज्युम गरेको छु 1 राखेँ इक्वल्स टु प्लस गरेँ भ्यालु मेरो कति आउने भयो 2.9 आयो आउनुपर्ने 0.173 त्यही भएर एन्सर सी पनि हुँदैन यो बिसिडी तिनटै पनि होइन भने चाहिँ अप्सन ए त हो नि अप्सन एको एक्ज्याक्ट म्याच त गरेकै थियो ओके इरेज गर्छु अर्को क्वेश्चनमा जान्छु अर्को क्वेश्चनमा चाहिँ के हो भन्दाखेरि नि ई टु द पावर एक्स इन्टु 1/(x-1-x²) भनिएको छ यो क्वेश्चनलाई हुन त मैले तपाईँको इन्डियन एम्बेसीको क्वेश्चन गर्दाखेरि पनि गरिदिएको छु त्यसै गरी मैले इन्टिग्रेसनको पार्ट 1 देखि पार्ट 6 बनाउँदाखेरि पनि गरिदिएको छु होइन यो कुनै गाह्रो क्वेश्चन होइन जस्ट तपाईँको ई टु द ई इन्टु
ई को पावर एक्स इंटू एफएक्स प्लस वन बाई एक्स एफ डैस एक्स जस्तो हो त्यसको आन्सर भनेको ई टू द पावर एक्स इंटू एफएक्स भनेको वन बाई एक्स हुन्छ भन्छ अरे अप्सन सी हुन्छ मलाई थाहा छ तपाईँलाई पनि थाहा नै होला जस्तो लाग्छ मलाई तर यो क्वेश्चनलाई क्याल्कुलेटरबाट कसरी गर्ने भन्ने कुरो हुन्छ त्यसो भए एक्सको भ्याल्यु एज्युम गर्नुपर्ने हुन्छ यदि तपाईँले एक्सको भ्याल्यु एज्युम गर्नुहुन्छ भने कुरो हुन्छ कि तलतिर जिरो आउनु हुँदैन यो एक्सको भ्याल्यु जिरो मान्न पाइँदैन जिरो मान्ने बित्तिकै के भइदिन्छ इन्फिनिटी आउँछ त्यसै गरी तपाईँको यो वान मान्नुहुन्छ भने यो के हुन्छ यो जिरो भइदिन्छ त्यही भएर यसरी चाहिँ नमान्नुहोस् कि सबै जिरो आइदियोस् होइन मैले चाहिँ एक्सको भ्याल्यु अलिक डिफ्रेन्ट मान्छु एक्सको भ्याल्यु मैले टू मान्दिनँ खोजेँ एक्सनको लागि त्यसो भए टू मान्यो भने के हुन्छ भन्दाखेरि नि हेरौँ त अब क्वेसनको भ्याल्यु निकाल्नु पऱ्यो क्वेसनमा के छ ई टू द पावर एक्स छ त्यसो भए सिफ्ट ई ई टू द पावर एक्स एक्सको भ्याल्यु कति छ मेरो टू छ त्यसो भए टू राखेँ इन्टू छ ब्रैकेट दिए के छ वन बाई छ भने त वन फ्रैक्सन गरिदिए वन बाई एक्सको भ्याल्यु टू राखिदिए माइनस छ माइनस गरिदिए फ्रैक्सन छ फ्रैक्सन गरिदिए वन डिवाइडेड बाई एक्स स्क्वायर भनेको टूको स्क्वायर अथवा सिम्पली फोर लेख्दा हुन्थ्यो ठिकै छ इक्वल्स टू प्रेस गरेँ भ्याल्यु कति आउने भयो 1.847 त्यसो भए यहाँ मैले राखिदिएँ 1.847 ओके यो आउने भयो अब के गर्छु मैले अब बाँकी रहेको जुन चारवटा अप्सन छ त्यसको हामी डेबिटी गर्छौँ त सिफ्ट इन्टिग्रेसन प्रेस गरेर डेबिटी भयो के छ अगाडितिर माइनस छ त्यसो भए माइनस दिएँ फ्र्याक्सन छ फ्र्याक्सन दिएँ ई टु दि पावर एक्स हो त्यसो भए सिफ्ट ई टु दि पावर एक्स गर्नको लागि अल्फा एक्स गरेँ तलतिर आएँ के छ एक्स स्क्वायर छ त्यसो भए अल्फा एक्स गरेँ र त्यसको चाहिँ स्क्वायर गरिदिएँ ठिक छ एक्सको भ्याल्यु सोध्छ एक्सको भ्याल्यु कति मानेको छु टू मानेको छु त्यसो भए टू राखेँ इक्वल्स टू प्लेस गरेँ भ्याल्यु आयो जिरो आउनुपर्ने कति 1.87 भने पछाडि यो एन्सर होइन यति कुरा थाहा भयो अब के गर्छु यो ई टु द पावर एक्स अपन एक्स स्क्वायर भने पछाडि यसको अगाडितिर माइनस चाहिँ छैन त्यति मात्रै फरक हो यो माइनसले हटाएँ इक्वल्स टू प्लेस गरेँ यो भ्याल्यु पनि कति आयो जिरो आयो यो पनि एन्सर हुँदैन आउनुपर्ने 1.847 हो त्यसो भए यो चाहिँ गर्छु यसमा चाहिँ के छ सबै कुरो सेम छ तलतिर एक्स मात्रै छ एक्स स्क्वायर चाहिँ छैन त्यसो भए यहाँ मैले अल्फा एक्स मात्रै राख्छु होइन ठिकै छ इक्वल्स टू प्रेस गरेँ कति भ्याल्यु आउने भयो 1.847 एक्ज्याक्ट म्याच गऱ्यो त्यही भएर एन्सर भनेको सी हो तपाईँले जस्तो सुकेको क्वेसन दिनुहोस् यो क्यालकुलेटरले गरिदिन्छ तपाईँले चिन्ता गर्नै पर्दैन तपाईँले जस्ट भ्याल्यु एज्युम गर्दाखेरि ध्यान दिनु पऱ्यो ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु अर्को क्वेसन भनेको 35 नम्बरमा के भन्दैछ तपाईँको 3 to the power 3x + 2 दिएको छ के गर्ने एक्सको भ्याल्यु एज्युम गर्ने एक्सको भ्याल्यु एज्युम गर्दाखेरि हामीले क्वेसनको अप्सनमा ध्यान दिनुपर्ने हुन्छ हो कि नै तर मैले यहाँ ध्यान दिनुपर्ने कुरा केही पनि देखिनँ एक्सको भ्याल्यु जुनसुकै एज्युम गर्दाखेरि काम गर्छ जस्तो लाग्यो मलाई हो कि नै त्यसो भए एक्सको भ्याल्यु मैले वान मानिदिएँ तपाईँले 2, 3, 4 जे मान्दा पनि हुन्छ ओके त्यसो भए अब चाहिँ के गर्नु पऱ्यो इन्टिग्रेसन गर्नको लागि होइन यो चाहिँ भ्याल्यु निकालिदिनु पऱ्यो भ्याल्यु चाहिँ कति छ 3 to the power हो त्यसो भए मैले एक्सको भ्याल्यु वान नमानेर तपाईँले टू पनि मान्न सक्नुहुन्छ है तपाईँको मर्जीको कुरो हो जति पनि मान्दा हुन्छ यो क्वेसनमा होइन खासै त्यस्तो प्रब्लम आउँछ जस्तो मलाई लागेन ओके त्यसो भए 3 राखेँ त्यसको पावरमा गएँ 3 × 1 गरिदिए प्लस कति छ 2 गरिदिए तपाईँले एकैचोटि 3 to the power 5 लेख्दा पनि हुन्थ्यो एन्सर कति आउने भयो त्यहाँ मैले यहाँ लेखिदिन्छु 243 आएको छ अब मेरो अप्सनको डेबिटी गर्दाखेरि जसले चाहिँ 243 दिन्छ त्यहाँ एन्सर हुनेछ कति छ 3 to the power 3x छ त्यसो भए सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ अब 3 to the powerमा गएँ कति 3x त्यसो भए 3 α x गरिदिएँ ठिक छ अब यो बाहिर आयो त्यसो भए के छ log 2 त एलएन लेखेँ त्यसो भए 2 लेखेँ ब्रेकेट क्लोज गरेँ ठिक छ यो भइसक्यो अब एक्सको भ्याल्यु सोध्छ कति तपाईँले कति मान्नु भएको छ 1 मान्नु भएको छ भने चाहिँ 1 राख्नुहोस् इक्वल्स टू प्रेस गर्नुहोस् मेरो एन्सर आउने भयो 61 आउने भयो त्यसो भए आउनुपर्ने कति थियो खासमा 243 एक्ज्याक्ट आउनुपर्ने थियो आएन भएन त्यस पछाडि यसलाई गर्छु यसमा के छ 3 to the power 3x + 2 छ त्यसो भए 3x + 2 गरिदिएँ त्यस पछाडि के छ एलएनको भित्रमा याद गर्नुहोस् है लग ई भनेको के हो एलएन हो र 3 भनेको मैले 3 राखिदिएँ इक्वल्स टू प्रेस गरेँ कति एन्सर आउने भयो मेरो 879 त यो पनि एन्सर होइन त्यसो भए अब अर्को अप्सन यो हेरौँ यसमा के छ 3 को स्क्वायर दिएको छ तपाईँले 3 को स्क्वायर भनेको 9 हो तपाईँले थाहा होला सिधै एकैचोटि प्रेस गर्दा पनि हुन्थ्यो त्यसपछि के छ एलएन 3 यो त जस्ट कन्स्टेन्ट हो र कन्स्टेन्टको डेरिभेटिभ जिरो हुन्छ त्यो तपाईँलाई थाहा हुनुपर्छ हेर्नुहोस् जिरो नै आउँछ यसमा कुनै किसिमको प्रब्लम छैन यो हटाए त्यस पछाडि के छ यो 3 to the power 3x + 2 / log a3 त्यसो भए यो गर्नको लागि सिफ्ट इन्टिग्रेसन गरिदिए के छ फ्र्याक्सन हुने भयो 3 to the power 3x + 2 3 to the power 3x भनेको अल्फा एक्स गरिदिए प्लस कति गरिदिए 2 गरिदिए डिभाइड बाई कति छ लग ई 3 त्यसो भए एलएन लेखेँ लग ई भनेको के हो एलएन हो इक्वल्स टू सरी यहाँ चाहिँ तपाईँले एक्सको भ्याल्यु दिनुपर्ने म चाहिँ बिर्सिरहेको छु एक्सको भ्याल्यु कति छ 1 छ 1 राखेँ इक्वल्स टू प्लेस गरेँ भ्याल्यु कति आयो आउनुपर्ने 243 हो आयो 729 भने पछाडि यसले अब तपाईँको अप्सनमा कतै मिस्टेक छ होइन यो भ्याल्यु चाहिँ तपाईँको कति आइरहेछ 729 ल यो क्वेसन हुन त खासमा मैले पहिला पनि गरिदिएको होइन यहाँ चाहिँ मिस्टेक भएको हो के हुन्छ भन्दाखेरि नि यो यसको एन्सर खासमा हुनुपर्ने चाहिँ कति हो भन्दाखेरि नि
यहाँ चाहिँ तपाईँले थ्री पनि दिनु डिभाइड गरेको दिएको हुनुपर्थ्यो, ठिक छ। यो थ्री हुनुपर्छ अथवा यो थ्री गएर पावरमा माइनस वान भएर यहाँ थ्री टु द पावर थ्री एक्स प्लस वान हुनुपर्छ। यदि मैले यहाँ थ्री राखेर मैले गर्छु भने यहाँ हेर्नुहोस् त यसको एन्सरमा थ्रीले डिभाइड त हुने हो नि। यहाँ मैले गएर एलएनको अगाडि एउटा थ्री राखिदिएँ, इक्वल्स टु प्लेस गरेँ, आउने भनेको तपाईँको 243 हुन्छ। हो यो खासमा क्वेसन नै मिस्टेक थियो, अप्सन चाहिँ राम्रो दिएको थिएन, एन्सर नै थिएन भने चाहिँ मिल्ने कुरै हुँदैन। ओके, अप्सन राइट हुनुपर्छ, तपाईँले जस्तो सुकै क्वेसन गर्न सक्नुहुन्छ। ओके, एन्सर डी हुने भयो, यहाँ थ्री पनि छ बुझ्नु होला। ओके, यसले मैले इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको के छ हेरौँ त, एक्स प्लस टू बाई एक्स माइनस टूको इन्टिग्रेसन गर्नुपर्ने छ। ओके, त्यसो भए एक्सको भेल्यु हामीले एज्युम गर्नुपर्ने हुन्छ, कति मान्ने भन्ने कुरो आउँछ। एक्सको भेल्यु यसरी मान्नुहोस् ताकि त्यसको तलतिर चाहिँ जिरो नआओस् फ्र्याक्सनमा, यहाँ चाहिँ टू मान्न पाइँदैन, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी लको भित्र चाहिँ नेगेटिभ आउनु हुँदैन, त्यसो भए टूभन्दा सानो पनि मान्न पाइँदैन, टूभन्दा ठुलो जुनसुकै नम्बर मान्न पाउनुहुन्छ। त्यसो भए मैले एक्सको भेल्यु थ्री मान्दिएँ एक्सनको लागि, ठिक छ। त्यसो भए मैले थ्री मान्यो भने क्वेसनको भेल्यु कति हुन्छ, फ्र्याक्सन छ, थ्री प्लस टू भनेको फाइभ हुने भयो, अथवा थ्री प्लस टू नै लेख्नुहोस् क्यालकुलेटरमा, थ्री माइनस टू भनेको वान हुने भयो। त्यसो भए फाइभ बाई वान भनेको मेरो एन्सर आउने भयो, क्वेसनको भेल्यु चाहिँ फाइभ आउने भयो। अब के गर्छु मैले, अप्सनको डेरिभेटिभ गर्छु। डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, के छ, एक्स माइनस टूको होल स्क्वायर फ्र्याक्सन देखेँ मैले, फ्र्याक्सनको लागि फ्र्याक्सन प्रेस गरिदिएँ, त्यसपछि एक्स माइनस टू लेख्छु। एक्स माइनस टू को होल स्क्वायर डिभाइडेड बाई कति छ हाम्रो, टू छ, र कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ, कन्सटेन्ट लेखिराख्नु पर्दैन। एक्सको भेल्यु सोध्छ कति छ, थ्री छ, थ्री इक्वल्स टू मैले गरेँ, कति आयो वान, आउनुपर्ने कति फाइभ, मिलेन भने साडी एन्सर ए हुँदैन। त्यसो भए अप्सन बी म चेक गर्छु। त्यसो भए त्यो गर्नको लागि सिफ्ट इन्टिग्रेसन गरेँ, त्यस पछाडि के छ, फ्र्याक्सन छ, अल्फा एक्स गरिदिएँ र त्यसको स्क्वायर गरिदिएँ, डिभाइड बाई कति छ, टू छ, त्यसो भए यहाँ टू दिएँ, यसबाट बाहिर गएँ प्लस गरेँ, के छ, लग एक्स माइनस टू छ। लग भनेको के हो, एलएन हो, याद गर्नु होला। म्याथमेटिक्समा लग भनेको यो लग प्रेस गर्न पाइँदैन, त्यो भनेको फिजिक्स केमिस्ट्रीको लागि मात्रै हो, लग भनेको लगै बुझिन्छ म्याथमेटिक्समा, त्यही भएर एलएन प्रेस गर्नु होला। मैले धेरैचोटि भनिसकेको छु यो कुरो, एक्स माइनस टू, त्यसो भए यति भयो, यो एलएनको मैले ब्रेकेट क्लोज गर्छु। त्यस पछाडि भनेको एक्सको भेल्यु दिन्छु, कति मानेको छु, थ्री, त्यसो भए इक्वल्स प्रेस गरेँ, भेल्यु कति आयो, फोर, आउनुपर्ने कति थियो, फाइभ, आएन भने पछाडि अप्सन बी एन्सर होइन। अब यसलाई चेक गर्छु, यो चेक गर्नको लागि मैले सिफ्ट इन्टिग्रेसन फेरि प्रेस गरेँ, डेरिभेटिभमा गएँ, एक्स दिनको लागि अल्फा र ब्रेकेट एक्स आयो, प्लस फोर टाइम्स के छ, लग भनेको एलएन हो, त्यस पछाडि के छ, एक्स माइनस टू छ, त्यसो भए अल्फा एक्स राखेँ, माइनस टू गरेँ, ब्रेकेट क्लोज गरेँ। अब के गर्नु पऱ्यो, यस पछाडि के छ, एक्सको भेल्यु थ्री छ, त्यसो भए यहाँ थ्री दिन्छु, इक्वल्स टू मैले प्रेस गर्छु, भेल्यु कति आउने भयो, फाइभ आउने भयो, त्यसो भए एन्सर भनेको यही हुने भयो, होइन, फाइभ आउने भनेको हामीले क्वेसनको भेल्यु निकाल्दाखेरि फाइभ आएको थियो नि त, त्यही भएर एन्सर भनेको सी हुन्छ। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। त्यसो भए अर्को क्वेसनमा के भनिएको छ, त्यो हेरौँ ल, वान प्लस कस एक्स बाई वान माइनस कस एक्स हुन त एकदमै सिम्पल हो, होइन, यसलाई गर्न सक्नुहुन्छ, त्यही पनि मैले चाहिँ त अहिले क्यालकुलेटर मेथड सिकाउँछु। क्यालकुलेटर मेथडमा के गर्ने, एक्सको भेल्यु एजुम गर्ने, त्यसो भए कुरो हुन्छ एक्सको भेल्यु कति मान्ने त, होइन, एक्सको भेल्यु मान्दाखेरि यसरी मान्नुहोस् कि तलतिर चाहिँ तपाईँको जिरो नआओस् फ्र्याक्सनमा, होइन, त्यसो भए त्यो नआउनको लागि मैले एक्सको भेल्यु जिरो मान्दिनँ, अरू जेसुकै मान्दा हुन्छ। एक्स कस जिरो भनेको वान हुन्छ नि त, वान माइनस वान भनेको इन्फिनिटी भइदिन्छ, वान माइनस वान भनेको जिरो छ, अन्तिममा जिरो भनेको इन्फिनिटी भइदिन्छ, त्यही भएर एक्सको भेल्यु जिरो नमान्नु होला, अरू जे सुकै मान्दा हुन्छ। अहिले मैले एक्सको भेल्यु टू मान्दिएँ एक्सनको लागि, त्यसो भए टू मान्दियो भने के हुन्छ, अब गरौँ, यो भेल्यु निकाल्नु पऱ्यो, त्यसो भए फ्र्याक्सन युज गरेँ, के छ, वान प्लस कस एक्स, त्यसो भए वान प्लस कस एक्सको भेल्यु कति मानेछ, टू, त्यसो भए टू राखेँ, डिभाइड बाई के छ, वान माइनस के छ, कस एक्सको भेल्यु कति छ, टू, त्यसो भए टू राखेँ, इक्वल्स टू प्रेस गरेँ, भेल्यु कति आउने भयो, 0.412, त्यसो भए मैले चाहिँ यहाँ राखिदिएँ यसको एन्सर भनेको, यहाँ लेखिदिन्छु 0.412 आएको छ। अब के गर्छु मैले, चारैवटा अप्सनको भेल्यु क्यालकुलेट गर्छु, क्यालकुलेट गर्नको लागि सिफ्ट र इन्टिग्रेसन गरेँ, डेरिभेटिभ गर्नुपर्ने हुन्छ, अप्सनलाई के छ, माइनस टू, त्यस भए के छ, साइन, त्यसो भए साइन दिएँ, यसको एङ्गलमा के छ, फ्र्याक्सन एक्स बाई टू, त्यसो भए अल्फा एक्स गरेँ, डिभाइड बाई टू गरेँ, र यता एङ्गलबाट यता गएर ब्रेकेट क्लोज गरेँ साइनको, ठिक छ। त्यसपछि के छ, प्लस एक्स बाई टू छ त प्लस गरेँ, फ्र्याक्सन गरेँ, अनि अल्फा एक्स प्रेस गरेँ, डिभाइड बाई टू गरिदिएँ। अब एक्सको भेल्यु सोध्छ, एक्सको भेल्यु मैले टू एजुम गरेको छु, टू राख्छु, इक्वल्स टू प्रेस गर्छु, कति भेल्यु आउने भयो, एकछिन वेट गर्नुहोस्, माइनस 0.04 आयो, मिलेन कुरो, हाम्रो आउनुपर्ने 0.412 हो, मिलेन भने पछाडि त्यो एन्सर होइन भन्न कुरा सकिन्छ। ओके, त्यस पछाडि अप्सन बीमा जाउँ। अप्सन बीमा के छ, टेन एक्स बाई टू प्लस एक्स छ, त्यसो भए ठिकै छ, यहाँ जुन छ माइनस टू छैन र यो साइन पनि छैन, साइनको सट्टामा टेन छ, टेन एक्स बाई टू छ र प्लस एक्स बाई टू छैन, एक्स मात्रै छ, त्यसो भए यो मैले टूलाई चाहिँ डिलिट गरिदिन्छु, टूलाई डिलिट गरेर सिम्पली मैले यहाँ अल्फा
एक्स राख दिए ठीक है इक्वल्स टू मैं प्लेस कर दिए तपाईले सुरुदेखि डिलिट गरेर राख्दा पनि हुन्थ्यो। 2.7 आयो आउनु पर्ने कति हो 4.0.412 मिलेन भन्छ यो पनि हैन। अब के छ माइनस छ टू छ त्यसो भए यहाँ मैले के गरे माइनस राख दिए माइनस टू राख दिए त्यसपछि टेन छैन कट छ त्यसो भए यो टेनलाई हटाएर मैले यहाँ कट कसरी राख्ने भन्ने कुरो अब कन्फ्युजन होला त्यसो भए सरी त्यो गर्नको लागि मैले चाहिँ यो सबै डिलिट नै गरिदिएला हेर्नुहोस् सिफ्ट इन्टिग्रेसन गरिदिन्छु के छ माइनस छ माइनस टू गरेँ र कट भनेको के हुन्छ 1/10 हुन्छ त्यसो भए तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि नि फ्र्याक्सन युज गरेर यो कटलाई तलतिर लेख्दिने त्यसो भए टेन एङ्गलमा के छ एक्स बाई टू त्यसो भए त्यसको लागि मैले पहिले फ्र्याक्सन लेख्छु त्यसो भए एङ्गल एक्स गरिदिएँ र तलतिर टू गरिदिएँ। चिन्ता नगर्नुहोस् यो टू भनेको बाहिर लेख्नुहोस् अथवा माथि लेख्नुहोस् एउटै कुरो मल्टिप्लाई भएर 1/10 लेख्दा पनि भयो अथवा माइनस टूले मल्टिप्लाई भएर माइनस टू माथि लेख्दा पनि भयो एउटै कुरो ओके। त्यस पछाडि के छ मेरो प्लस छ कि माइनस छ माइनस छ एक्स छ भने मैले एङ्गल यो एक्स राखिदिएँ ठिकै छ। त्यस पछाडि एक्सको भेल्यु सोध्छ एक्सको भेल्यु मैले टू राखेँ इक्वल्स टू प्रेस गरेँ भेल्यु कति आउने भयो हेर्नु 0.412 एक्ज्याक्ट म्याच गरेको छ मेरो क्वेसनको भेल्युसँग क्वेसनमा मैले निकालेको भनेको पनि त्यति नै हो 0.412 एक्ज्याक्ट म्याच गऱ्यो त्यही भएर एन्सर भनेको सी हुन्छ। इरेज गर्छु अर्को क्वेसनमा जान्छु अर्को क्वेसनमा हेरौँ त के भन्दैछ अलि ठुलै क्वेसन छ यो क्वेसनलाई पनि मैले पहिला गरेकै हो पार्ट वानदेखि लिएर पार्ट सिक्समा हेर्न सक्नुहुनेछ मेथडबाट होइन तर आज हामी क्यालकुलेटरबाट गर्दैछौँ के छ भन्दाखेरि नि साइन टू टेन इन्भर्स एक्स अपन वान प्लस एक्स स्क्वायर छ एक्सको भेल्यु एजुम गर्नु परेको कुरो हुन्छ कि कति मान्ने एक्सको भेल्यु होइन एक्सको भेल्यु यसरी मान्नुहोस् कि तपाईँको भेल्यु फ्र्याक्सनमा तलतिर जिरो नआओस् होइन त्यसो भए एक्सको भेल्यु मैले जे माने पनि पोजिटिभ नै आउनेवाला छ कुनै किसिमको प्रब्लम छैन एक्सको भेल्यु तपाईँले वान मान्न सक्नुहुन्छ तर यहाँ वान मान्यो भने के हुन्छ हेर्नुहोस् त समथिङ बाई जिरो इन्फिनिटी आइदिन्छ त वान नमानेर अरू जुनसुकै मानिदिँदा राम्रो त्यसो भए एक्सको भेल्यु मैले टू मानिदिएँ ठिक छ एक्सको भेल्यु टू मानिसके पछाडि अब क्वेसन जुन छ त्यो चाहिँ गरम के भन्दैछ साइन बाई समथिङ छ त फ्र्याक्सन गरेँ त्यसपछि साइन छ भने साइन लेखेँ त्यसपछि के छ टू लेखेँ त्यसपछि टेन इन्भर्स छ त सिफ्ट र टेन प्लस टेन इन्भर्स आयो एक्सको भेल्यु कति छ टू छ त्यसो भए टू राखेँ दुइटा ब्रेकेट क्लोज गरेँ तलतिर आएँ के छ वान प्लस एक्सको भेल्यु मैले टू मानेछु त्यसो भए टूको स्क्वायर भनेको फोर लेख्दा हुन्थ्यो एकैचोटि मैले यसरी गरिदिएँ 4/25 भनेको कति हो 0.16 हो भने चाहिँ मैले क्वेसनको भेल्यु निकालेँ 0.16 अब अप्सनहरूको डेबेटी गर्दाखेरि 0.16 आउनु पऱ्यो एट एक्स इक्वल्स टू टूमा सिफ्ट इन्टिग्रेसन प्रेस गरेर डेबेटी भयो यो गर्नु पऱ्यो त्यसो भए फ्र्याक्सन छ फ्र्याक्सन गरेँ टेन इन्भर्स छ त्यसो भए ब्रेकेट दिन्छु टेन इन्भर्स भने चाहिँ सिफ्ट टेन इन्भर्स एक्स छ भने अल्फा एक्स दिएँ ब्रेकेट क्लोज गरेँ दुइटा ब्रेकेट छ त्यसको स्क्वायर छ स्क्वायर गरिदिएँ तलतिर के छ टू गरेँ अनि एक्सको भेल्यु कति मानेको छु मैले त्यो राख्नु पऱ्यो एक्सको भेल्यु टू मानेको छु इक्वल्स टू प्रेस गर्छु भेल्यु कति आयो 0.2 आयो आउनुपर्ने 0.1 हो मिलेन भने पछाडि यो एन्सर होइन एक्ज्याक्ट म्याच गर्नुपर्छ क्वेसनको भेल्युसँग ओके त्यसो भए अप्सन बीलाई चेक गरौँ यो कति हुन्छ सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ गर्नको लागि फ्र्याक्सन छ फ्र्याक्सन युज गरेँ त्यसपछि के छ ब्र्याकेट वान प्लस एक्स स्क्वायर वान प्लस अल्फा एक्स र त्यसको स्क्वायर गरेँ र ब्रेकेट दिएँ त्यसको स्क्वायर गरिदिएँ ठिक छ वान प्लस एक्स स्क्वायरको होल स्क्वायर डिभाइड बाई कति छ टू गरिदिएँ एक्सको भेल्यु सोध्छ एक्सको भेल्यु मैले टू माने इक्वल्स टू प्रेस गरेँ कति आयो 20 आउनुपर्ने कति 0.16 मिलेन यो हुँदैन त्यस पछाडि अप्सन सीमा हेरौँ त यति रहेछ त्यसो भए त्यो गर्नको लागि मैले सिफ्ट इन्टिग्रेसन यसको डेटीको लागि होइन फ्र्याक्सन कति छ वान प्लस एक्स स्क्वायर छ त वान प्लस अल्फा एक्स गरेँ स्क्वायर गरेँ तलतिर कति छ वान माइनस एक्स स्क्वायर छ वान माइनस अल्फा एक्स गरेँ स्क्वायर गरेँ सोध्छ एक्सको भेल्यु चाहिँ कति हो एक्सको भेल्यु मैले टू मानिदिन्छु इक्वल्स प्लेस गर्छु भेल्यु कति आयो 0.8 आयो भने पछाडि 0.1 आउनुपर्ने हो आएन यो पनि हुँदैन अब अप्सन डी त अटोमेटिकली भयो नि त एबिसी एन्सर होइन भने पछाडि अप्सन डी अटोमेटिकली हो तर तपाईँलाई चेक गर्न मन छ भने गर्नुहोस् कति हुन्छ सिफ्ट इन्टिग्रेसन के छ माइनस अगाडितिर छ माइनस लेखेँ त्यसपछि के छ फ्र्याक्सन गरिदिएँ कस छ भने कस गरिदिएँ त्यसपछि के छ टू गरेँ टेन इन्भर्स त सिफ्ट टेन इन्भर्स प्रेस गरेँ एक्सको सट्टामा एक्स राखेँ ब्रैकेट दुइटा थियो ब्रैकेट दुइटा क्लोज गरिदिएँ एउटा कसको लागि एउटा टेन इन्भर्सको लागि ठिक छ त्यसको तल आयो के छ टू छ भने टू दिन्छु र एक्सको भेल्यु सोध्छ कति मानेको छु मैले टू मानेको छु इक्वल्स टू प्रेस गर्छु भेल्यु कति आउनु पर्ने 0.16 एक्ज्याक्ट म्याच गर्यो हो एक्ज्याक्ट म्याच गर्नै पर्छ त्यही भएर एन्सर भनेको डी हो ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु अर्को क्वेसन हेरौँ त यस्तो ठुलो क्वेसन छ होइन चिन्ता नगर्नुहोस् क्यालकुलेटर छँदैछ हामीले आफैले केही पनि गर्ने होइन क्यालकुलेटरले गरिदिने हो त्यसो भए कुरो हुन्छ तपाईँले एक्सको भेल्यु चाहिँ कति एज्युम गर्नुहुन्छ एक्सको भेल्यु एज्युम गर्दाखेरि मैले चाहिँ अब यसरी मान्नु पऱ्यो तलतिर चाहिँ के आउनु हुँदैन तलतिर चाहिँ तपाईँको जिरो आउनु हुँदैन रुटको भित्र नेगेटिभ आउनु हुँदैन साइनको भेल्यु त कहिले पनि वनभन्दा ठुलो हुँदैन भने चाहिँ नेगेटिभ आउनु कुरै भएन जेसुकै मान्नुहोस् वनभन्दा ठुलो आउँदैन तर जिरो आउन सक्छ कति बेला जब त
तपाईले साइनको भित्रको एंगल 90 मानदिनुहुन्छ भने साइन 90 भनेको 1 हो त 90 मान्न पाउदैन 90 भनेको x को भ्यालु 45 मान्न पाउदैन 45 भनेको के हो पाई बाइ 4 मान्न पाइदैन x को भ्यालु पाई बाइ 4 बाहेक जेसुकै मान्न पाउनुहुन्छ तपाईले ठीकै छ मैले चाहिँ के मान्छु भन्दाखेरि x को भ्यालु 1 मान्दिन्छु सिम्पल कुरा मलाई धेरै झन्झट गर्नै मन नै छैन x को भ्यालु मैले 1 मान्दिए कुनै किसिमको प्रब्लम छैन त्यसो भए यो भ्यालु निकाल्छु कति हुन्छ फ्र्याक्सन छ फ्र्याक्सन युज गरे के छ sin x छ त्यसो भए sin गरे x को भ्यालु मैले 1 एज्युम गरेको छु 1 राखे माइनस छ माइनस राखे के छ cos x छ भने cos र त्यसको एंगलमा 1 त्यसको तलतिर के छ रुट छ रुट गरे 1 छ 1 गरे माइनस sin 2x छ त्यसो भए sin लेखे हैन तपाईले यो गाह्रो भयो होला हेर्न हेर्दाखेरि ल हेर्नुस् त एंगलमा कति दिएको छ sin 2x छ त्यसो भए मैले चाहिँ के गर्छु एंगल में साइन 2 इंटू 1 मैंने को 2 तो अन्य तो समय 2 राख दिए तो इस पर जारी ये एंगल बाटा बाहर गए अब रूट बाटा बाहर गए तो इस पर क्या जा ई था तो समय शिफ्ट एलिमेंट से ई टू दी पावर में गए साइन एक्स है एक्स को बोले मैंने 1 एज्यूम करे सो 1 राख दिए तो इस पर जारी ये पावर बाटा तला उसो के सा कॉस एक्स है इंटू दीदा पनी उनसा ना दीदा पनी उनसा तबाई को मर्जी मैले चाहिँ दिदिन जनरली ओके कॉस अनि एक्स को भ्यालु 1 त्यसो भए 1 र इक्वल्स मैले प्रेस गरे मेरो क्वेशन को भ्यालु चाहिँ आउने भयो कति आयो मैले चाहिँ यहाँ लेख्दिन्छु हेर्नुहोस् त 1.253 आएको छ 1.253 अब हामीले के गर्नु पर्यो क्वेसनको भ्यालु चाहिँ आइसक्यो अप्सनलाई डेरिभेटिभ गर्नु पर्यो सिफ्ट इन्टिग्रेसन प्रेस गर्नुहोस् डेरिभेटिभ आउँछ ई टु दी पावर साइन एक्स गर्नको लागि सिफ्ट एलएन प्रेस गर्नुहोस् ई टु दी पावरमा जान्छ साइनको लागि साइन गरे अल्फा एक्स गरे ब्राकेट क्लोज गरे एक्सको भ्यालु सोध्छ कति राख्नु पर्यो एक्स जति मान्नु भएको छ 1 मानेछु त्यसो भए 1 राखेँ भ्यालु कति आयो मेरो 1.253 एक्ज्याक्ट म्याच गर्यो त्यही भएर अरू क्वेसनमा जानु पर्दैन यही एन्सर हो तर यदि केही गरी तपाईँले कुनै किसिमको कन्फ्युजन छ भने अरू पनि ट्राई गर्नुहोस् मैले यहाँ गरेर तपाईँलाई देखाइदिन्छु अलिक ठुलो क्वेसन छ तपाईँलाई कन्फ्युजन लाग्न सक्छ ठिकै छ माइनस छ कस एक्स छ त्यसो भए कस गरेँ र यहाँ एक्स राखिदिएँ बाँकी सबै कुरा त त्यही हो नि इक्वल्स टु प्रेस गरिदिन्छु यो भ्यालु चाहिँ कति आयो हेर्नुहोस् 1.86 आयो आउनुपर्ने 1.2 हो त्यही भएर यो एन्सर हुँदैन त्यस पछाडि यदि अप्सन सीलाई चेक गर्न मन छ भने के हुन्छ यो प्लस भइदिन्छ त्यसो भए यो माइनसको सट्टामा मैले यहाँ चाहिँ प्लस लेखिदिन्छु इक्वल्स टु प्रेस गर्छु भ्यालु चाहिँ कति आउने भयो एकछिन वेट गर्नुहोस् माइनसमा आयो हाम्रो त एन्सर प्लसमा थियो त्यही भएर यो हुँदैन अब अर्को के छ पहिला कस एक्स छ त्यसपछि साइन एक्स छ त्यसो भए के गर्न सक्नुहुन्छ यो कस एक्स त जस्ताको त्यस्तै रहोस् यो साइनले चाहिँ मैले डिलिट गरिदिएँ ठिकै छ त कस एक्स त्यसपछि माइनस छ माइनस गरेँ साइन एक्स छ त्यसपछि साइन गरिदिएँ एङ्गलमा एक्स राखिदिएँ ब्रेकेट क्लोज गरिदिएँ इक्वल्स टु प्रेस गरिदिएँ एक्सको भ्यालु पहिलादेखि मैले दिएकै छु यो पनि निगेटिभ आयो यो पनि एन्सर हुँदैन बिसिडी भएन भने चाहिँ अटोमेटिक एन्सर ए हो जुन चाहिँ हामीले एक्ज्याक्ट म्याच गरेकै थियो त्यो पहिला नै हामीले चेक गरिसक्यो यसरी चारैवटा अप्सनलाई चेक गर्नुपर्छ भने छैन जस्ट तपाईँले मैले देखाएको हो जुन म्याच गर्छ त्यही एन्सर हुन्छ ओके यस गर्छु अर्को क्वेसनमा जान्छु अर्को क्वेसनमा के भनिएको छ एक्स इन्टु सेक स्क्वायर एक्सको इन्टरेक्सन गरिदिनु पर्यो होइन अब यसको गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ एक्सको भ्यालु समथिङ एज्युम गर्न सक्नुहुन्छ एक्सको भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ एक्स इक्वल्स टु मैले 1 मान्न पाउँछु होइन लगको भित्रमा नेगेटिभ आउनु हुँदैन एक्सको भ्यालु 1 मान्ने बित्तिकै लगको भित्र नेगेटिभ आउँछ जस्तो मलाई कुनै पनि लागेन त्यही भएर एक्सको भ्यालु 1 मान्दाखेरि केही किसिमको प्रब्लम आउँछ जस्तो मलाई फिल भएन त्यही भएर मैले एक्सको भ्यालु 1 मानिदिएँ अब के हुन्छ क्वेसनको भ्यालु निकाल्नु पऱ्यो क्वेसनमा के छ एक्स इन्टु सेक स्क्वायर एक्स त्यसो भए एक्स भनेको त 1 हो त्यसो भए 1 इन्टु गरेँ ठिकै छ सेक स्क्वायर एक्स त क्यालकुलेटरमा हुँदैन फ्र्याक्सन युज गरिदिन्छु सेक भनेको कति हुन्छ 1 बाई कस हुन्छ स्क्वायर छ भने चाहिँ कस 1 को होल स्क्वायर गरिदिनु पऱ्यो त्यति त हो नि त्यसो भए एक्सको भ्यालु मैले 1 राखिदिएँ कस सेक स्क्वायर एक्स भनेको 1 बाई कस स्क्वायर एक्स हुने भयो र एक्सको सट्टामा मैले 1 राखेँ भ्यालु कति आउने भयो हेर्नु त 3.425 मैले चाहिँ के गर्छु यहाँ लेखिदिन्छु मेरो क्वेसनको भ्यालु आएको छ 3.425 अब हामीले के गर्नु पऱ्यो चारैवटा अप्सनको डेरिभेटिभ गरिदिनु पऱ्यो त्यो गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरौँ अप्सन एमा के छ एक्स छ एक्स राखेँ त्यसो भए टेन एक्स हो त्यसो भए टेन एक्स गरेँ ब्रेकेट क्लोज गरेँ प्लस छ प्लस गरेँ लगी भनेको के हो एलएन हो एलएन प्रेस गर्नु होला सेक एक्स भनेको के हो 1 बाई कस एक्स हो त्यसो भए 1 बाई कस र एङ्गलमा मैले एक्स राख्नको लागि अल्फा प्रेस गरिदिएँ अल्फा एक्स हुने भयो र यो एलएनको मैले ब्रेकेट क्लोज गरिदिएँ एउटा सुरुको जुन ब्रेकेट छ त्यो अलरेडी गिभन छ एक्सको भ्यालु सोध्छ कति हो 1 मान्नेछु 1 राखेँ इक्वल्स टु मैले प्रेस गरेँ भ्यालु मेरो आयो 6.54 भनेको हो अब यो 3.425 हो मिलेन भने चाहिँ एन्सर हुँदैन क्वेसनको भ्यालुसँग एक्ज्याक्ट म्याच गर्नैपर्छ गरेन एन्सर भएन अब हामीले के गर्छौँ अर्को ट्राई गर्नको लागि मैले फेरि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ डेरिभेटिभ आयो सेक एक्स इन्टु टेन एक्स सेक एक्स भनेको के हो 1 बाई कस एक्स हो त्यसो भए 1 बाई कस र एङ्गलमा मैले एक्स राखिदिएँ ठिकै छ इन्टु के छ टेन एक्स छ त्यसो भए इन्टु लेखिराख्नु पर्दैन टेन एक्स सिधै सिम्पली मैले लेखिदिएँ ठिक छ टेन एक्स गरिदिएँ ओके त्यसपछि के छ प्लस हो भने प्लस गरेँ लग ई भनेको के हो एलएन हो एलएन राखेँ त्यसपछि के छ टेन एक्स छ त्यसो भए टेन र एङ्गल
में मैं एक्स राख्छु यो तो टेन एक्स को मैं ब्रैकेट क्लोज करें एलेन को ब्रैकेट क्लोज करना का अज ब्रैकेट दिए ब्रैकेट नंबर अफ ब्रैकेट बिगाड़न ये तो बिग्री भाई सेंटैक्स इरर भन्ने ते बेला ध्यान दिवला एक्स को वैल्यू वन भनी मैं वन मानक थे तेरह वन राखे इक्वल्स टू प्लेस करें वैल्यू कति आए एक वेट कर 13 आयो मेरा आने पर्ने 3 पॉइंट समथिंग हो मिले पड़ी ये एंसर होते हैं अर्क चेक करना का एक्स इंटू टेन एक्स तेसो भेस्त मैं ये सब हटाइए है सीफ्ट इंटिग्रेशन प्रेस कर दिए के एक्स इंटू टेन एक्स तेस भाई मैं एक्स लेखना को अल्फा एक्स कर दिए इंटू टेन एक्स कर दिए टेन एक्स ते पाड़ी के माइनस माइनस कर दिए एलएन कर दिए पाड़ी के सेक एक्स पाड़ी वन बाई कस एक्स कर पाइए इस वन बाई कस अभी एंगल में एक्स राखे कस एक्स को ब्रैकेट क्लोज करें ते पाड़ी एलएन को ब्रैकेट क्लोज करें ठीक है ओके यदि आने भो ते पाड़ी के भाषा हम पाड़ी हमें सोध अब सरी मैं यहाँ मिस्टेक करे हाई तेरह भू ए ब्रैकेट चाहिए किन आएन ओके हेर तो मैं अप्सन सिलेक्ट कर सीफ्ट र इंटिग्रेशन प्रेस करने बितिक डेबेटिव आँच मैंने इंटिग्रेशन में करें तो मिस्टेक भाई के एक्स टेन एक्स तेस अल्फा एक्स करो ते टेन एक्स करो टेन एक्स कर दिए के माइनस माइनस गए लगी चाहिए एलएन राखे सेक एक्स के करो वन बाई कस एक्स करो वन बाई कस र एंगल में मैं एक्स राख दिए ब्रैकेट क्लोज करें ते पाड़ी एलएन को ब्रैकेट क्लोज करें एट ब्रैकेट सुरू को लगे एक्स को वैल्यू मैं कति मैं वन ते वन राख्छू इक्वल टू प्रेस कर वैल्यू कति आए एक्स वेट कर 3.425 एक्जैक्ट मैच गयो हमें क्वेश्चन का वैल्यू 3.425 रेसगरी एंसर निकलता खेल अप्सन सी को आने भो तेरह एंसर सी होज करूँ अर्क क्वेश्चन में जांच अर्क क्वेश्चन को 42 41 नंबर हो खास में है इसमें कति क्वेश्चन हम एक्स इंटू साइन एक्स तो सब हेर तो इसलिए सकता के साइन एक्स इंटू साइन एक्स एक्स को वैल्यू एज्यूम कर पो एक्स को वैल्यू कति मैंने भाई कुरो होता एक्स इक्वल्स टू इस मनु पो कि चार ये कुछ किसिम को फ्रैक्शन छाइन तेरी रूट भी छाइन और लग भी छाइन कई किसिम को प्रब्लम आँच जस्त लगे एक्स को वैल्यू मैंने वन एज्यूम कर दिए सीम्पल ते फर्स्ट भनेको क्वेश्चन को वैल्यू निकाल्नु पर्यो क्वेश्चन में एक्स इंटू साइन एक्स एक्स को वैल्यू मैं वन राखे वन इंटू साइन एक्स को वैल्यू मैं वन राखे कति होने वो साइन वन 0.8141 तो कुरो मैं चाहिए यहाँ लेख दिन्छु क्वेश्चन में 0.841 मेरे क्वेश्चन को वैल्यू आने भयो ठीक है अब के गर्छु मैं चार वटा अप्सन को डेरिवेटिव निकाल्छु त्यो गर्नको लागि सिफ्ट इंटिग्रेशन में प्रेस करें साइन एक्स प्लस कस एक्स यह ब्रैकेट दिन जरूरी छैन तपाईले दिन मन लाग्यो दिनुहोला यहाँ अलरेडी नै एउटा ब्रैकेट आइराछ खास में ओके साइन एक्स अल्फा एक्स कर दिए साइन एक्स प्लस के कस एक्स ते कस करें अल्फा एक्स कर दिए अल्फा एक्स करें रो एंगल ब्रैकेट क्लोज करें एक्स को वैल्यू सोच कति वन राखे इक्वल्स प्रेस करें वैल्यू मेरे कति आने वो माइनस में आयो आने पर्ने प्लस में हो ते भर एंसर होते हैं एक्जैक्ट मैच करके यहाँ के माइनस साइन एक्स माइनस एक्स कस एक्स ते भाई मैं चाहिए इस एडिट कर दी माइनस साइन एक्स भो ते पड़ी यहाँ बाहर ये गए यह प्लस हटाए माइनस राख्छू रेस पाड़ी एक्स राख दी त माइनस एक्स कस एक्स होने भाई इक्वल टू प्रेस करें भेल्यू चाहिए कति आने भाई माइनस में आने भाई मेरे एंसर चाहिए प्लस में आने पर्ने ये हो भेन ये तेस भाई अर्क अप्सन हेम तो साइन एक्स प्लस कस एक्स ये दुटे अप्सन तो सेम नहीं हो यो अप्सन यो अप्सन दुटे सेम हो तेस भाई मैं इसमें ट्राई करें अब अप्सन डी ट्राई करूँ क्योंकि एवटे ये पड़ी फरक आने कुरे भैन अप्सन डी में जाऊँ अप्सन डी में के सब कुछ सेम छ ये तर यहाँ माइनस छाइन तेस भाई माइनस ने मैं हटाए अब ट्राई करूँ हेन त कति आदि इसमें 0.841 एक्जैक्टली मैच बने मेरा एंसर डी में गई रहो क्वेश्चन बनाने में मिस्टेक भाग यहाँ चाहिए समथिंग फरक दिन पर्ने हो ठीक है ये दुटे अप्सन सेम दिन पाइदन एक्जाम में ओके अलग एंसर को डी होने भो रेज कर अर्क क्वेश्चन में जांच अर्क क्वेश्चन को हेम त 42 नंबर में के भन्द साइन इन्वर्स एक्स को इंटिग्रेशन कति होना तो इसलिए तीन सकूँ ई इंटू बी बाट यहाँ वन इंटू लेखे तर अगर हमी के कैलकुलेटर यूज करलकुलेटर कसरी करने भाई कुरो होता अजय क्या यहाँ मिस्टेक के भादा खेल ये सी को भित्र रूट को लिखे ये खास में बाहर हो तो इसलिए बिर्स सी को कंस्टेंट को डेरिवेटिव 0 होता हमें ठा ये हटाईदिने अब क्वेश्चन में मैं एक्स को वैल्यू कति मंदाखे राम्रो होला भन्ने कुरो हुन्छ हो कि नहीं एक्स को वैल्यू इसी मानुस तपाईको रूट को भित्र चाहिँ नेगेटिव नआओस् एक्स को वैल्यू मैं त्यसैगरी एक्स को वैल्यू वन मान्यो भने यो 0 आइदिन्छ त्यही भएर एक्स को वैल्यू वन चाहिँ नमान्नु होला होइन यो अप्सन डी भनेको इन्भ्यालिड आउँछ इन्फिनिटी आइदिन्छ त्यसो भए एक्स को वैल्यू वन नमान्ने अर्को भनेको एक्स को वैल्यू वन भन्दा ठुलो नमान्ने तपाईले थाहा नै छ साइन इन्वर्स एक्स भनेको माइनस वन देखि प्लस वन सम्म जान्छ तेस भाई एक्स को वैल्यू मैं 0.5 मान दी कुछ किसिम को प्रब्लम आते हैं कतईपन ठीक है माइनस वन देखिए प्लस वन को बीच को जुनसुक नंबर मंदा हो ओके मैं 0.5 माने तेस भाई के निल्पन पड़ने साइन इन्वर्स एक्स तेस भाई मैं सीफ्ट करें साइन इन्वर्स प्रेस करें 0.5 को 0.5 लेखे अथवा सीम्पली 0.5 लेख्ता होगा इक्वल्स टू प्रेस करें यह मेरे कति आए 0.523
त्यसो भए मैले यो जुन एन्सर आएको छ त्यसलाई मैले यहाँ लेखिदिन्छु 0.523 आउने भयो, ठिक छ। अब मैले के गर्छु, अप्सनलाई डेबिटी गर्छु, जसले 0.523 दिन्छ त्यही भनेको एन्सर हुनेछ। के छ, यसलाई डेबिटी गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गर्नु पऱ्यो, डिभाइड छ फ्र्याक्सन युज गरेँ, के छ ब्रैकेट दिए साइन इन्भर्स एक्स, त्यसपछि सिफ्ट साइन इन्भर्स गर्छु, त्यस पछाडि मैले अल्फा एक्स गर्छु, ब्रैकेट क्लोज गर्छु, एउटा अर्को ब्रैकेट क्लोज गरेँ, स्क्वायर छ स्क्वायर दिन्छु, डिभाइड बाई टू छ टू दिए, के छ त्यस पछाडि माइनस छ माइनस गर्छु, त्यस भए के छ टू एक्स छ, त्यस भए टू र अल्फा एक्स गरेँ, यति हुने भयो। एक्सको भ्यालु सोध्छ कति छ, 0.5 छ, 0.5 राखेँ, इक्वल्स टू प्रेस गर्छु, भ्यालु कति आउने भयो, नेगेटिभमा आउनु हो आउने भयो होइन, तर हाम्रो चाहिँ आउनुपर्ने 0.5 थियो, त्यही भएर यो चाहिँ मिलेन। अर्कोमा जाम, त्यसो भए यसलाई मैले अब सिम्पली डिलिट गरिदिन्छु, सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आउने भयो। अब अप्सन बीले ट्राई गरौँ, के छ एक्स छ, त्यसो भए अल्फा एक्स गर्छु, त्यसो भए साइन इन्भर्स एक्स, त्यसो भए सिफ्ट साइन इन्भर्स र एङ्गलमा एक्स राख्नको लागि यो गरिदिएँ, ब्रैकेट क्लोज गरिदिएँ, त्यस पछाडि के छ प्लस छ प्लस गरेँ, रुट छ रुट गरेँ, वान माइनस छ माइनस गरेँ, एक्स स्क्वायर छ त अल्फा एक्स गरेँ, स्क्वायर गरिदिएँ, ठिक छ, यति हुने भयो। र त्यस पछाडि ब्रैकेट त एउटा सुरुमा हाम्रो दिएकै थियो, त्यो ब्रैकेट क्लोज भएकै छ, प्रब्लम छैन ब्रैकेटमा। एक्सको भ्यालु मैले 0.5 मानेको छु, 0.5 राखेँ, इक्वल्स टू प्रेस गरिदिएँ, कति आउने भयो 0.523, जुन चाहिँ एक्ज्याक्ट मेरो क्वेसनको भ्यालुसँग म्याच गरिरहेछ, त्यही भएर एन्सर भनेको बी हुन्छ, अरू मैले ट्राई गर्दिनँ। तपाईँले गर्न मन छ गर्नु, आउँदैन इक्वल, ओके इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। 43 नम्बर क्वेसनमा के भन्छ, तपाईँको स्क्वायर रुट अफ 1 + x² डी छ र यसको डी एक्स स्क्वायर छ। अब यो क्वेसनलाई चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरो भयो, यहाँ चाहिँ डी एक्स स्क्वायर दिएर मात्रै तपाईँले प्रब्लम दिएको हो कि नै। त्यसो भए यो डी एक्स स्क्वायरलाई चाहिँ तपाईँले अब तोडिदिनुहोस् होइन, यो त तपाईँले कसरी गर्नुहुन्छ, डी एक्स स्क्वायर भनेको हो खासमा कति हुन्छ, 2 dx हुन्छ होइन, डेरिभेटिभ त हो नि, एक्स स्क्वायरको डेरिभेटिभ गर्नुहोस् होइन, यहाँ तपाईँले डिएक्सले एक्सको रेस्पेक्टमा गरिदिनुहोस् न, कति हुन्छ, मैले यसरी लेखिदिएँ बरु सजिलो हुन्छ है, यो मैले सबै डिलिट गर सरी ल सबै डिलिट गरेँ, तपाईँले डिएक्स स्क्वायर भनेको कति हो तपाईँले थाहा भएन भने तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ डिएक्सले यसमा डेरिभेटिभ गरिदिनुहोस् न, कति हुन्छ 2x हुन्छ, मलाई चाहिएको के हो खासमा डिएक्स स्क्वायर मात्रै हो, त्यसो भए यो भनेको कति आउने भयो, 2x टाइम्स डिएक्स आउने भयो। त्यो जस्ट एउटा सिम्पल क्यालकुलेसन थियो, मैले चाहिँ यहाँ लेखिदिन्छु, यो अब डिएक्स स्क्वायर छैन, त्यसको सट्टामा चाहिँ यहाँ के छ तपाईँको 2x डिएक्स छ, ठिक छ, कुनै किसिमको प्रब्लम भएन। अब यसको भ्यालु चाहिँ हामीले निकाल्नु पऱ्यो, ठिक छ, यति मात्र, यो डिएक्स स्क्वायर चाहिँ अब छैन भनेर बुझ्नुहोस् होइन, तपाईँको डिएक्स स्क्वायरको सट्टामा कति छ, 2x छ, यो x हो, 2x इन्टु डिएक्स छ, ठिक छ। त्यसो भए अब चाहिँ हामीले के गर्नु पऱ्यो, एक्सको भ्यालु एज्युम गर्नु पऱ्यो, एक्सको भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ हो कि नै। ल हेर्नुहोस्, पहिले मैले चाहिँ एक्सको भ्यालु अब कति मान्ने भन्ने र तपाईँको रुटको भित्र नेगेटिभ आउनु हुँदैन, रुटको भित्र नेगेटिभ कहिले पनि आउँदैन किनभने एक्सको भ्यालु चाहिँ तपाईँको के छ स्क्वायर छ, स्क्वायर जहिले पनि पोजिटिभ हुन्छ, त त्यहाँ किसिमको कुनै पनि किसिमको प्रब्लम आएन। एक्सको भ्यालुलाई मैले चाहिँ अहिलेको लागि 1 मानिदिए पनि हुन्छ, एक्स इक्वल्स टू 1 माने पनि भयो, 2 माने पनि भयो, जति माने पनि हुन्छ होला। त्यसो भए अहिलेको लागि मैले एक्सको भ्यालु 1 मानिदिएँ, अब क्वेसनको भ्यालु निकाल्छु, क्वेसनमा के छ रुट छ, त्यसो भए रुट लेखेँ, 1 + एक्सको भ्यालु 1 छ, त्यसो भए 1 को स्क्वायर भनेको 1 नै हुन्छ, रुटबाट बाहिर गएँ इन्टु गरिदिएँ, के छ 2x छ, त्यसो भए 2 * एक्सको भ्यालु कति 1, त्यसो भए 2 * 1 गरेँ, कति आउने भयो 2√2, 2√2 भनेको डेसिमलमा कति हो, हामीले जहिले पनि डेसिमलमा निकालेर राख्छौँ। अब मैले क्वेसनको भ्यालु निकाल्दाखेरि कति आएको छ, 2.828 आएको छ, 2.828 ठिकै छ, यति चाहिँ हामीले एन्सर अब खोज्ने हो, ठिकै छ। अब अप्सनलाई डेरिभेटिभ गरौँ, अप्सनलाई डेरिभेटिभ गर्नको लागि के गर्ने, सिफ्ट इन्टिग्रेसन प्रेस गर्ने, त्यसले के छ 2/3, त्यसो भए फ्र्याक्सन युज गरौँ, 2 तलतिर आउँछ तपाईँको 3, ओके त्यसो भए के छ ब्रैकेट युज गरेँ, 1 + 1 + एक्स स्क्वायर दिनको लागि यहाँ एक्स स्क्वायर भयो, ब्रैकेट क्लोज गरेँ, पावरमा 3/2 राखिदिन्छु, त्यसो भए 3/2 भयो, त्यस पछाडि सोध्छ एक्सको भ्यालु कति, एक्सको भ्यालु हामीले 1 एज्युम गरेको छौँ, त्यसो भए यसरी गर्दाखेरि मेरो भ्यालु आउनु भयो 2.828, एक्ज्याक्ट म्याच गरिरहेको छ क्वेसनको भ्यालुसँग, त्यही भएर अरू चाहिँ हामीले चेक गरिराख्नु पर्दैन, एन्सर भनेको तपाईँको ए हुने भयो। यदि तपाईँलाई कुनै पनि किसिमको कन्फ्युजन छ भने चेक गर्नुहोस्, तर मैले अहिलेको लागि मलाई कन्फ्युजन छैन, मैले अप्सन एमा टिक लगाएँ, तपाईँलाई कन्फ्युजन छ भने अरू अप्सनको डेरिभेटिभ ट्राई गर्नुहोला, ओके। त्यसो भए अर्को क्वेसनमा जान्छु, अर्को क्वेसन भनेको 44 नम्बरमा के भन्दैछ हामीलाई, रुट ओभर टेन एक्स छ, तलतिर साइन एक्स इन्टु कस एक्स छ, यसको इन्टिग्रेसन गरिदिनु पऱ्यो। अब यसलाई मैले चाहिँ फेरि पनि एक्सको भ्यालु एज्युम गर्छु, एक्सको भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ, एक्सको भ्यालु 0 नमान्नु होला, किनभने साइन 0 भनेको 0 हुन्छ, समथिङमा 0 इन्फिनिटी आइदिन्छ होइन, त्यसै गरी टाइम 0 भनेको 0 हुन्छ, समथिङमा 0 इन्फिनिटी आइदिन्छ, त 0 बाहेक अरू जुन जेसुकै मान्दा पनि हुन्छ, मैले एक्सको भ्यालु 1 मानिदिएँ, ठिक छ। एक्सको भ्यालु 1 मान्ने बित्तिकै मेरो क्वेसनको भ्यालु कति आउँछ त्यो चाहिँ मैले निकालेर यहाँ लेख्छु, त्यसो भए निकालौँ, के छ फ्र्याक्सन छ, फ्र्याक्सन लेखेँ, रुट छ रुट लेखेँ, टेन एक्सको भ्यालु कति मान्ने छ 1, त्यसो भए टेन 1 लेखेँ,
गलत रहा है क्या साइन सर साइन एक्स को वैल्यू वन राख दिए तो पड़ी कस कस एक्स को वैल्यू वन राख दिए इसी कर मेरे भैल्यू चाहिए कति आने भो 2.744 आने भो मैं चाहे यहाँ लेख दिए 2.744 आने भो ठीक अब के करो चार वा अप्सन को डेविटिव कर दून पे तो करना को सीफ्ट र इंटरग्रेसन प्रेस कर सौ टू छू करें इंटरग्रेसन डे सरी रुट रुट करें सेक एक्स के हो वन बाई कस एक्स हो ते फ्रैक्शन यूज करें मैं वन बाई कस एक्स कर दिए ठीक ते पड़ी मैं बाहर गए एक्स को वैल्यू सोच एक्स को वैल्यू मैं कति एज्यूम कर वन इक्वल्स टू प्रेस करें एक्स इन्वर्ट कर कति आए 2.1 आए यह 2.7 हो एक्जैक्ट मैच करें तो भर एंसर होते हैं। अब मैं इसलिए चेक कर टू रुट अंडर टेन एक्स आसो भाई मैं चाहे सीफ्ट इंटरग्रेसन प्रेस सीफ्ट इंटरग्रेसन प्रेस करें के टू छो भाई टू करें अभी तेज स्क्वायर रुट स्क्वायर रुट टेन एक्स टेन रेंगल में एक्स लेखे ठीक है सोच एक्स को वैल्यू कति एक्स को वैल्यू वन इक्वल्स टू प्रेस करम भैल्यू कति आने वो 2.744 एक्जैक्ट मैच कर क्वेश्चन को भैल्यूसंग यहाँ हेन 2.74 2.744 एक्जैक्ट मैच कर एंसर बी हो। अर्को क्वेश्चन में जाऊँ अर्को क्वेश्चन 45 नंबर में के भन्दै छ वन बाई ई टू द पावर एक्स प्लस वन को तपाईले इंटिग्रेसन गर्नुपर्यो यो गर्नको लागि फेरि पनि हामीले के गर्छम एक्स को वैल्यू एज्यूम गर्छम कुरो हुन्छ तपाईले एक्स को वैल्यू चाहिँ कति मान्नुहुन्छ यसरी मान्नुस् कि लको भित्रको नेगेटिभ वैल्यू नआओस् हैन त जब चाहिँ तपाईले यहाँ तो कुछ भी भैल्यू मंदा खेल तक लक भर नेगेटिव आने वाला छाइन मैं बुझी सके अलग कोई एक्स को वैल्यू मैं वन एज्यूम कर दूँ रोशन सोल्व करूँ कति होता क्वेश्चन को वैल्यू निल्दा वन डिवाइडेड बाई हमें यह भिरो को वैल्यू निल्सम ई टू दी पावर छोड़े सीफ्ट एलएन प्रेस करें ई टू दी पावर एक्स को वैल्यू कति वन छन राखे प्लस के वन छन करें इक्वल्स टू प्रेस करें भैल्यू आने भो मैं यहाँ लिख दी 0.268 आने वो 0.268 अब के करूँपो अप्सन डेविटिव करूँपो अप्सन डेविटिव कर सीफ्ट इंटरग्रेसन प्रेस कर डेविटिव आँच के लक्स में एलएन राख्ह ई टू दी पावर एक्स बने को सीफ्ट एलएन प्रेस करे आ ई टू दी पावर एक्स भो ते के तलतीर प्लस वन कर प्लस वन एलएन को ब्रैकेट क्लोज करें एक्स को वैल्यू सोच एक्स को वैल्यू मैं वन राखे इक्वल्स टू प्रेस करें कति वैल्यू आने 0.731 आने पड़ने कति हो 0.268 मिलेन भाड़ी अप्सन ए होते हैं ते भाई अर्क क्वेश्चन में करूँ अप्सन बी में इसमें चाहिए सब कुछ लगोला तेई यहाँ ई टू दी पावर माइनस एक्स ते पड़ी प्लस वन अब तब कन्फ्यूजन आउनुस प्लस वन जता लेफ्ट हैंड साइड में गए माइनस यता गए एउटै कुरा मैं चाहे एक्जैक्टली जे सही लेख दिए लग वन प्लस ई टू दी पावर माइनस एक्स ठीक है इक्वल्स टू प्रेस करें कति आने भो माइनस 0.268 आने भो एक्जैक्ट तो आएन माइनस आक रहे तो भर एंसर चाहे होते हैं तो तभी ठा पाई सकू एंसर होता क्योंकि माइनस है इसमें तभी चेक कर मन राख दिन यहाँ एलेन को अगड़ी के माइनस छ एटा तेज एलएन को अगर माइनस राखे इक्वल्स टू प्रेस करें एक्जैक्ट वैल्यू आने वो मेरे 0.268 नहीं मैच गए अप्सन सी होने वो ओके मैं इसलिए इरेज करूँ अर्क क्वेश्चन में जानु अर्क क्वेश्चन 46 नंबर में के भन्दै छ डीएक्स बाई कस एक्स रुट अंडर कस टू एक्स को वैल्यू कति हुन्छ यह निकाल्नु पर्यो यह करना को लिए फेरि पनि हामीले के गर्छम भन्दाखेरि एक्स को वैल्यू एज्यूम गर्छम एक्स को वैल्यू चाहिँ अब कति मान्ने भन्ने कुरा हुन्छ मैं फेरि पनि एक्स को वैल्यू वन मान्दिन्छु कुनै पनि किसिमको प्रब्लम हुन्छ जस्तो मलाई लागेन त्यसो भए एक्स को वैल्यू वन मान्दाखेरि क्वेश्चन को वैल्यू चाहिँ कति हुन्छ फ्रैक्शन छ फ्रैक्शन यूज करें डीएक्स बाहर आंसर यहाँ पर क्या वन तेरह वन डिवाइडेड बाई कस एक्स ते भाई कस करें एक्स को वैल्यू मैं वन राखे तो पड़ी के रुट स रुट कर दिए पड़ी के कस करें टू इंटू एक्स को वैल्यू वन ते टू भाई है यह वैल्यू निल्दा खेल मेरे कति आने वो मैथ इरर भन्द कस टू एक कस वन कस टू इक्वल्स टू मैथ इरर क्याल्कुलेटर ने निल सकेन किन निकाल्न सकेन एकचोटि चेक गरौँ कस टू भनेको कति हुँदो रहेछ र कस टू भनेको नेगेटिभमा आउँदो रहेछ नेगेटिभमा आयो त्यही भएर चाहिँ यसले निकाल्न सकेन मैले भनेको थिएँ तपाईहरुलाई यदि क्याल्कुलेटरले कति बेला म्याथ इरर भन्छ भन्दाखेरि तपाईँको इरर होइन त्यो क्याल्कुलेटरको इरर हो रुटको भित्र नेगेटिभ आइदियो भने यहाँ रुटको भित्र नेगेटिभ आइरहेछ त्यही भएर यसले निकाल्न सकेन बुझ्नुभयो त्यही भएर तपाईँले यो मान्न सक्नुहुन्न वन मान्न सक्नुहुन्न अब कति मान्ने भन्ने कुरो हुन्छ अब मैं कस को वैल्यू पोजिटिव ल्याउनको लागि मैं कस यदि अब एक्स को वैल्यू माइनस में मान्दिन न तो टेन्सन ही खत्म एक्स को वैल्यू माइनस वन मान्दिन त मैं चाहिए सब इरेज कर दिए एक्स को वैल्यू अब माइनस वन मान दिन्छु एक्स इक्वल्स टू यदि माइनस वन माने भने के हुन्छ हेरौं फ्रैक्शन छ फ्रैक्शन गए वन डिवाइडेड बाई के कस एक्स ते भाई कस करें एंगल में माइनस वन राख दिए ठीक है के रुट रुट कर दिए कस कर दिए टू इंटू माइनस वन कति हो माइनस टू हो माइनस टू कर दिए यसले पनि केही फरक पर्छ जस्तो लाग्दैन मलाई हो माइनस टू ले पनि गर्दैन त्यसो भए तपाईले एक्स को वैल्यू
अझै ठुलो मानुस कि सानो मानुस, ल ठिकै छ, मैले कसको एङ्गलमा हल्का ट्राई गर्छु है, कसमा मैले यदि 0 पोइन्ट अथवा सिम्पली 1 राखेर चेक गरौँ त कस 1 को भेल्यु चाहिँ कति हुँदो रहेछ, खासमा यो प्लसमा हुँदो रहेछ भनेको मतलब एक्सको भेल्यु तपाईँले 0.5 मान्दा हुन्छ। यहाँ हेर्नुहोस् त मैले डिलिट गरेँ, एक्सको भेल्यु 0.5 मान्यो भने हुन्छ, एक्सको भेल्यु 0.5 मान्यो भने के हुन्छ, 2 × 0.5 भनेको कति हो, 1 हो, त्यही भएर मिल्दो रहेछ कुरो। ओके त्यसो भए मैले बुझेँ, जब चाहिँ तपाईँको म्याथ इरर आउँछ त्यति बेला भनेको के हो, एक्सको भेल्यु चाहिँ तपाईँले मिलेको मिल्या छैन, त्यसले गर्दाखेरि रुटको भित्र माइनस आएको होला कि तलतिर तपाईँको 0 आएको होला, त्यस्तो कुरो आइदिएर हुन्छ। इन्फिनिटी आयो भने त भेल्यु दिँदैन, अथवा इमेजिनेरी नम्बर आयो भने दिँदैन, अथवा लगको भित्रमा माइनस आइदियो भने तै पनि दिँदैन। ठिकै छ, त्यसो भए 1/1 तलतिर आयो के कस, त्यसो भए कस एक्सको भेल्यु मैले 0.5 राखिदिन्छु, 0.5 भयो, त्यसो भए के छ रुट छ रुट गरिदिएँ, त्यसो भए के छ कस छ कस गरिदिएँ, अनि 2 × 0.5 गरिदिएँ, अथवा यो भनेको 1 हो तपाईँले थाहा पाइसक्नु भएको छ होइन। ओके इक्वल्स टु प्रेस गरेँ, भेल्यु आउने भयो मेरो 1.55, 1.55, 1.55 अनि 0, ठिकै छ, 3 डिग्रीसम्म मैले लेखिदिएँ। अब के गर्नु पऱ्यो, चारैवटा अप्सनको डेरिभेटिभ, त्यसो भए सिफ्ट इन्टिग्रेसन गरेँ, के छ टेन इन्भर्स, त्यसो भए सिफ्ट टेन इन्भर्स गरेँ, के छ सेक भनेको 1/cos x गर्न पाइन्छ सेकलाई त, 1/cos एङ्गलमा मैले एक्स लेखिदिएँ, यति हुने भयो, र यसको ब्रेकेट मैले क्लोज गरिदिएँ। ठिक छ, ओके त्यस पछाडि एक्सको भेल्यु सोध्छ कति, मैले 0.5 मानेको छु, त्यही भएर 0.5 इक्वल्स टु प्रेस गरेँ, भेल्यु कति आउने भयो 0.27 आउने भयो, तर आउनुपर्ने 1.5 हो, मिलेन यो आन्सर हुँदैन। अर्को म्याम त कस साइन इन्भर्स एक्स छ, त्यसो भए सिफ्ट इन्टिग्रेसन कस भने कस साइन इन्भर्सको लागि सिफ्ट साइन इन्भर्स भयो, त्यसको एङ्गलमा एक्स छ, एक्स गरेँ एउटा ब्रेकेट साइन इन्भर्सको लागि, अर्को ब्रेकेट एउटा कसको लागि। ठिक छ, त्यति हुने भयो, एक्सको भेल्यु 0.5 राखेँ, इक्वल्स टु मैले प्रेस गरिदिएँ, यो कति आउने भयो -0.557 भयो, एक्ज्याक्टली म्याच गरेन, त्यही भएर एन्सर यो हुँदैन। अब भनेको के छ कस टेन इन्भर्स एक्स, त्यसो भए यसैमा मैले हल्का यो साइन इन्भर्सलाई मैले टेन इन्भर्स गरिदिन्छु, सिफ्ट टेन गऱ्यो भने टेन इन्भर्स आयो, इक्वल्स प्रेस गरेँ, यो भेल्यु कति आयो -0.357, त यो पनि मिलेन, यो पनि एन्सर हुँदैन। अब यो यसलाई चाहिँ गरौँ, साइन छ पहिला साइन इन्भर्स छ, त्यसो भए सिफ्ट साइन इन्भर्स गरिदिएँ, त्यसो भए के छ तपाईँको टेन एक्स छ, त्यसो भए यसलाई मैले टेन एक्स गरिदिएँ, इक्वल्स टु मैले प्रेस गरेँ, भेल्यु कति आउने भयो हेर्नुहोस् त 1.550 एक्ज्याक्ट म्याच गऱ्यो क्वेसनको भेल्युसँग, त्यही भएर एन्सर भनेको डी हुन्छ। ओके इरेज गर्छु, अर्को क्वेसनमा जान्छु, अर्को क्वेसनमा 47 नम्बरमा के भन्छ, डिएक्स बाई एक्स इन्टु एक्स टु द पावर एन प्लस 1। ठिक छ, यो गर्नको लागि फेरि पनि हामीले यहाँ दुइटा कुरा मान्नुपर्ने हुन्छ, एउटा त एक्स मान्नै पर्ने हो, त्यसको साथसाथै एन पनि मान्नुपर्ने हुन्छ, एन भनेको पनि मान्नु पऱ्यो नि, एन अनन हुन्छ यहाँ हो कि नै, त्यसो भए एक्सको भेल्यु चाहिँ कति मान्नुहुन्छ, तपाईँले जे मान्दा पनि हुन्छ होइन, एक्सको भेल्युलाई एक्स एक्सको भेल्यु मैले 1 मानिदिएँ, एनको भेल्यु मैले 2 मानिदिएँ, कुनै पनि किसिमको प्रब्लम आउँछ जस्तो मलाई लागेन, यसरी मानिदिएँ। अब के गर्छ, एउटा अझै कुरो यहाँ के हुनसक्छ भन्दाखेरि नि, यो लग 1 to the power 1 भनेको लग 1 भनेको 0 आउनसक्छ, त्यति चाहिँ प्रब्लम चाहिँ हो, त्यसो भए यसलाई पनि तपाईँले फरक मान्न सक्नुहुन्छ, ल एक्सिनलाई मैले एक्सको भेल्यु 2 नै मानिदिएँ र एनको भेल्यु मैले 3 नै मानिदिएँ, अब कुनै किसिमको हामीले टेन्सन छैन। ठिक छ, तर 1 2 मान्दा पनि हुन्थ्यो होला। ओके त्यसो भए यसको चाहिँ मैले गर्नको लागि यो डिएक्सले हटाएँ, माथितिर 1 बाँकी रहन्छ हो कि नै, त्यसो भए यहाँ 1 गरेँ, तलतिर के हुन्छ एक्स छ, एक्सको भेल्यु कति छ हाम्रो 2 छ, त्यसो भए 2 राखेँ, ब्राकेट छ, 2 को पावर कति छ 3, त्यसो भए 2 को पावरमा 3 गरिदिएँ, यो तपाईँलाई थाहा नै छ 2 को पावर 3 8 हुन्छ, प्लस गरिदिएँ 1 छ, 1 ब्रेकेट क्लोज गरेँ, इक्वल्स टु कति आउने भयो भेल्यु 1/18, यो भेल्यु चाहिँ कति हो 0.055, मैले चाहिँ यहाँ लेखिदिन्छु कति आयो मेरो क्वेसनको भेल्यु 0.055 आउने भयो हो कि न, यति हाम्रो क्वेसनको भेल्यु हो। अब के गर्ने, हामी अप्सनको डेरिभेटिभ गर्ने, अप्सनको डेरिभेटिभ गर्दाखेरि सिफ्ट इन्टिग्रेसन गरेँ, लग एक्स छ, लग भनेको एलएन हो, लग एक्स गरिदिएँ, ब्रेकेट क्लोज गरेँ, माइनस फ्र्याक्सन छ 1/n, एन भनेको कति माइनस 3, त्यसो भए 3 राखेँ, त्यसो भए के छ लग छ, लग भनेको एलएन हो, एक्स टु दि पावर एन, त्यसो भए एक्सको पावर एनको भेल्यु, सरी यहाँ मिस्टेक भयो, ल 1/3, त्यसो भए के छ एलएन, त्यस पछाडि के छ हाम्रो एक्स टु दि पावर, त्यसो भए मैले अल्फा एक्स गरेँ, यसको पावरमा चाहिँ कति एन, एन भनेको कति छ मेरो 3 छ, एक्सको भेल्यु हामी लास्टमा राख्छौँ, अहिले एक्सको भेल्यु राख्न मिल्दैन, प्लस 1, ठिक छ, डेरिभेटिभ गर्दाखेरि सुरुमै राख्न मिल्दैन। ओके अब एक्सको भेल्यु सोध्छ यसले कति राख्नुपर्ने छ, एक्सको भेल्यु मैले 2 मानेको छु, 2 राख्छु, इक्वल्स टु मैले प्रेस गरिदिन्छु, भेल्यु कति आउने भयो हेर्नुहोस् है 0.055, एक्ज्याक्ट म्याच गरिरहेछ, एक्ज्याक्ट म्याच भनेको मेरो क्वेसनसँग 0.055 गऱ्यो भने अरू मैले ट्राई गर्नै पर्दैन, अप्सन ए हुने भयो। तर यदि तपाईँलाई कुनै पनि किसिमको कन्फ्युजन छ भने होइन, अझै अप्सनहरूमा चाहिँ यो चेक गर्नुहोस्, तपाईँको यो भेल्यु चाहिँ यति आउँदैन, आयो भने त्यो एन्सर हुँदैन। ठिक छ,
ओके रेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 48 नम्बरमा के भन्दैछ हेरौँ त। 2068मा सोधिएको छ आइएईमा रुट ओभर एक्स स्क्वायर माइनस फोरको इन्टरेक्सन कति हुन्छ। एकदमै सजिलो छ, फर्मुलाबाट जानुहुन्छ भने एकदमै सजिलो हुन्छ, गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले तपाईँको क्यालकुलेटर मेथडबाट एक्सको भ्याल्यु एजुम गरेर सिकाउँछु, ठिक छ। एक्सको भ्याल्यु कति मान्ने भन्ने कुरो हुन्छ। एक्सको भ्याल्यु तपाईँले रुटको भित्र नेगेटिभ आउनु हुँदैन भन्छ, 2 भन्दा ठुलो मान्नुपर्ने हुन्छ। त्यसो भए एक्सको भ्याल्यु मैले 3 मानिदिन्छु अहिलेको लागि, ठिक छ। ओके त्यसो भए अब चाहिँ क्वेसनको भ्याल्यु निकालौँ, के छ। रुट ओभर छ एक्स स्क्वायर भनेको 3 को स्क्वायर, 3 को स्क्वायर भनेको 9, एकैचोटि लेख्दा पनि हुन्थ्यो, माइनस के गर्नु पऱ्यो 4 गर्नु पऱ्यो। यति गर्दाखेरि मेरो भ्याल्यु कति आउने भयो, 2.236 आउने भयो, जुन चाहिँ मैले यहाँ लेखिदिन्छु। 2.236 आउने भयो मेरो क्वेसनको भ्याल्यु। अब के गरिदिन्छु, अप्सनलाई मैले डेरिभेटिभ गरिदिन्छु। त्यो गर्नको लागि सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ, डेरिभेटिभ आयो, के छ फ्र्याक्सन छ फ्र्याक्सन गरेँ, अल्फा एक्स गरेँ, त्यस पछाडि के छ रुट ओभर छ त एक्स स्क्वायर माइनस 4 गरिदिउँ। एक्स स्क्वायर माइनस 4 डिभाइडेड बाई के छ तपाईँको 2 छ, 2 गरेँ, यतातिर के छ माइनस छ माइनस गरेँ, त्यस पछाडि के छ 2, अब लगलाई एलएन लेखिन्छ, एक्सलाई मैले एक्स लेखेँ, त्यस पछाडि के छ प्लस प्लस गरेँ, रुट गरेँ, रुटको भित्र के छ एक्स छ, त्यसो भए एक्स गरेँ र स्क्वायर गरेँ, ठिक छ, माइनस 4 गरेँ। यति गर्ने बित्तिकै के छ तपाईँको अब एलएनको ब्राकेट क्लोज गर्नु पऱ्यो, क्लोज गरिसकेँ, त्यस पछाडि सोध्छ एक्सको भ्याल्यु कति हो, 3 हो, 3 राखेँ, इक्वल्स टु प्रेस गरेँ, यसरी यसरी गर्दाखेरि मेरो एन्सर चाहिँ कति आयो, 2.236 आयो, जुन चाहिँ मैले यता निकालेकोबाट ठ्याक्कै सेम आइरहेछ। त्यही भएर एन्सर भनेको ए हुन्छ, अरू मैले चेक गर्नु परेन। यदि तपाईँले गर्नुहुन्छ भने गर्नुहोला, इक्वल आउने छैन। ओके इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 49 नम्बर, यसमा के भन्छ, डिएक्स बाई टेन एक्स प्लस कट एक्सको चाहिँ इन्टरेक्सन कति हुन्छ। त फेरि पनि के गर्नु पऱ्यो, एक्सको भ्याल्यु हामीले समथिङ एजुम गर्नु पऱ्यो। कुरो हुन्छ एक्सको भ्याल्यु तपाईँले कति मान्नुहुन्छ, मैले 1 मानिदिन्छु, कुनै किसिमको प्रब्लम आउँछ जस्तो मलाई लागेन। ओके त्यो गर्नको लागि के छ, त्यसो भए फ्र्याक्सन युज गर्छु, 1 डिभाइडेड बाई के छ टेन एक्स छ, त्यसो भए टेन र एङ्गलमा मैले एक्स राखिदिएँ, सरी एक्सको सट्टामा कति राख्नुपर्ने छ 1, त्यसो भए 1 राखिदिएँ। त्यस पछाडि के छ प्लस प्लस कट एक्स, कट एक्स भनेको के हुन्छ 1 बाई टेन एक्स हुन्छ, त्यसो भए फ्र्याक्सन युज गरिदिएँ 1 बाई टेन एक्स गरिदिएँ कट एक्सलाई, र एक्स भनेको त 1 हामीलाई थाहा नै छ। इक्वल्स प्रेस गर्छु, भ्याल्यु आयो मेरो 0.454, मैले यहाँ चाहिँ लेखिदिन्छु एन्सर मेरो कति आएको छ 0.454। अब के गर्नु पऱ्यो, चारैवटा अप्सनको हामीले डेरिभेटिभ गर्नु पऱ्यो। त्यो गर्नको लागि सिफ्ट इन्टिग्रेसनमा प्रेस गर्छु, के छ कस 2x/4 छ, फ्र्याक्सन युज गर्छु कस 2x, त्यसो भए 2 र एङ्गलमा मैले एक्स राखिदिएँ, होइन डिभाइड बाई कति गर्नु पऱ्यो 4 गर्नु पऱ्यो, इक्वल कस 2x/4 ठिकै छ। एक्सको भ्याल्यु सोध्छ कति छ, 1 मैले मानेछु, 1 राखेँ, इक्वल्स प्लस गरेँ, कति आउने भयो माइनस 0.454, भने पछाडि यो एन्सर हुँदैन। तपाईँले यहाँबाट अन्दाजा लगाइसक्नुभयो, यदि मैले यतिमा राख्दाखेरि प्लस माइनसमा आएछ भने यही कुरो ठ्याक्कै राखेर रा, होइन माइनस अगाडितिर गरिदिउँ भने प्लस आउँछ, किनभने मलाई त्यहीँ चाहिएको छ भने अप्सन डी हो तपाईँले थाहा पाइसक्नुभयो। यदि चेक गर्नै मन छ भने गर्नुहोस्, यसको अगाडि के छ माइनस छ, माइनस राखेर मैले डेरिभेटिभ गरेँ, कति आयो एक्ज्याक्टली 0.54 आयो, त्यही भएर अप्सन डी हुन्छ। मैले यसलाई इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। ओके 50 नम्बरको क्वेसन हाफ सेन्चुरीमा के भन्दैछ, यहाँ चाहिँ डिएक्स बाई रुट ओभर एक्स प्लस ए छ र माइनस रुट ओभर एक्स माइनस ए छ, यस्तो छ क्वेसन। अब तपाईँले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्सको भ्याल्यु पनि मान्नु पऱ्यो, एको भ्याल्यु पनि मान्नु पऱ्यो, ओके नै। यहाँ नदेखिए पनि मैले यहाँ लेखिदिन्छु, तपाईँको क्वेसन चाहिँ के हो, एक्स प्लस ए हो र त्यस पछाडि के छ माइनस छ, रुट ओभर छ, फेरि एक्स माइनस ए छ, यो चाहिँ हाम्रो क्वेसन हो खासमा। त्यसो भए यहाँ चाहिँ मैले एक्सको भ्याल्यु अब कति मान्ने, एको भ्याल्यु कति मान्ने, पहिला मैले एको भ्याल्यु मानौँ कि 2 मान्दिएँ एक्सको लागि, त्यसो भए 2 मान्यो भने यो रुटभित्र जुन छ नि यो पोजिटिभ आउनको लागि 2 भन्दा ठुलो मान्नुपर्ने हुन्छ एक्सलाई, त्यसो भए एक्सको भ्याल्यु 3 मानिदिउँ, त 3 हुने भयो एउटा 2 हुने भयो। ओके त्यसो भए अब हामीले क्वेसनको भ्याल्यु निकाल्नु पऱ्यो, क्वेसनको भ्याल्यु चाहिँ कसरी निकाल्ने, के छ फ्र्याक्सन छ फ्र्याक्सन युज गर्यो, 1 माथि छ, डिएक्सलाई हटाएपछि 1 बाँकी रहन्छ, रुट ओभर छ एक्स प्लस ए, एक्सको भ्याल्यु 3 + 2 भनेको मैले सिम्पली 5 गरिदिएँ, त्यस पछाडि के छ माइनस छ, फेरि रुट छ, एक्स माइनस ए 3 - 2 गर्नुहुन्छ कति आउँछ 1 आउँछ। यो गर्ने बित्तिकै मेरो भ्याल्यु चाहिँ कति आउने भयो 0.809 आउने भयो, जुन चाहिँ मैले यहाँ लेखिदिन्छु 0.809 आउने भयो, 0.809 मेरो क्वेसनको भ्याल्यु चाहिँ आउने भयो। अब के गर्नु पऱ्यो, हामीले अप्सनको भ्याल्युहरू निकाल्नु पऱ्यो, होइन त्यो गर्नको लागि डेरिभेटिभ गर्नुपर्ने छ, सिफ्ट इन्टिग्रेसन प्रेस गरेँ एक्स प्लस ए, त्यसो भए एक्स भनेको त ठिकै छ एक्स नै रहन्छ, प्लस ए भनेको त हामीले भ्याल्यु राख्नु पऱ्यो 2 राखिदिएँ, ठिक छ, पावरमा कति छ माइनस 1/2, त्यसो भए माइनस 1 / 2 गरिदिएँ, ठिक छ, बाहिर गएँ माइनस छ माइनस गर्छु, फेरि ब्रैकेट छ ब्रैकेट गर्छु, एक्स छ अल्फा एक्स गरिदिएँ, माइनस को माइनस गरिदिएँ, ए छ ए भनेको कति छ 2 छ 2 गरिदिएँ, पावर पावरमा कति छ यसको माइनस 1/2 फेरि नै छ,
ओके त्यसो भने माइनस वान डिभाइड बाई टू गरे र एक्सको भ्यालु सोध्छ हामीलाई, एक्सको भ्यालु कति मानेको छौँ हामीले थ्री, त्यसो भए थ्री राख्छौँ इक्वल्स टू प्लेस गर्छौँ। अब यसरी गर्दाखेरि मेरो एन्सर चाहिँ कति आयो, 0.455, 0.8 आउनुपर्ने हो भने चाहिँ यो हुँदैन। अब हामीले के गर्छौँ, अप्सन बीलाई ट्राई गर्छौँ। अप्सन बीमा चाहिँ के छ, बाहिर तर 1/3 छ। त्यसो भए तपाईँले गर्न के सक्नुहुन्छ, कन्स्टेन्टले त बाहिर झिक्दा पनि हुन्छ है, त्यो तपाईँले थाहा नै होला। यदि कन्फ्युजन लाग्छ भने मैले भित्र नै लेखिदिएँ, फ्र्याक्सन गरिदिन्छु, सरी के छ 1/, त्यसो भए 1 अनि फ्र्याक्सन, यो अलिक फरक तरिकाले भइदिरहेछ, 1 गर्छु, त्यस पछाडि फ्र्याक्सन यो तल आइदिन्छ आफै। ओके त्यसो भए यहाँ चाहिँ तपाईँले यहाँ मल्टिप्लाई जस्तो गरिदिनुहोस् होइन, त्यस पछाडि अथवा ब्रेकेट दिइहाल्नुहोस्, एउटा ब्रेकेट त दिनै पर्ने हुन्छ तपाईँले। ओके बाहिरतिर मैले कतिले गर्नुपर्ने हो, 1 फ्र्याक्सन, त्यसो भए मैले सबैले इरेज गरिदिन्छु, फेरिबाट गरिदिन्छु ल। सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ भयो, के छ 1/, त त्यसो भए 1/3a, 3 × a भने कति छ 2, 3 × 2 जा 6 गरिदिएँ है एकैचोटि मैले, ठिक छ। त्यसपछि के छ, ब्रेकेट छ, ब्रेकेट दिन्छु, त्यसपछि एक्स प्लस एको पावर 3/2, त्यसो भए एउटा अझै ब्रेकेट आउँछ, एक्स प्लस ए गरिदिएँ, ए भने कति 2, त एक्स प्लस एको पावर 3/2 गरिदिन्छु, 3/2। ओके यो भयो, पावरबाट बाहिर गयो, प्लस छ, प्लस गरेँ, के छ तपाईँको एक्स माइनस ए, त्यसो भए एक्स माइनस भनेको ए भनेको 2 छ, 2 गरिदिएँ, यसको पावरमा कति छ 3/2 छ, 3/2 गरेँ, ठिक छ। ओके अब के हुन्छ, कतिवटा ब्रेकेट क्लोज गर्नुहुन्छ, एउटा ब्रेकेट त यसको लागि छ, त्यो ब्रेकेट क्लोज गर्छु, एउटा सुरुको लागि होला, त्यो त अलरेडी हामीले दिएकै हुन्छ, ल हेर्नुहोस् त हो त्यति मात्रै हो। त्यसो भए एक्सको भ्यालु सोध्छ कति छ, एक्सको भ्यालु मैले 3 मानेको छु, त्यही भएर एक्सको भ्यालु मैले यहाँ 3 दिन्छु। अब त्यसो भए यहाँ 3 दिएँ, इक्वल्स टु प्रेस गरेँ। ओके म्याथ इरर आयो भने त तपाईँको गल्ती होइन, यदि सिन्ट्याक्स इरर आयो भनेको तपाईँको गल्ती हुन्छ। ओके अहिले चाहिँ मेरो भ्यालु कति आयो, 0.809, हेर्नुहोस् त एक्ज्याक्ट भ्यालु मेरो क्वेसनको भ्यालुसँग म्याच गरिरहेछ भने चाहिँ अप्सन बी नै हो, अरू चेक गर्नु पर्दैन। ओके इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन भनेको 51 नम्बर, हेरौँ त के भन्दैछ, कस रुट एक्स बाई रुट एक्स। यो क्वेसन पनि मैले पहिला मेथडबाट गरिसकेको छु, तपाईँले मेरो भिडियो हेर्न सक्नुहुन्छ, इन्टिग्रेसन पार्ट 1 देखि लिएर पार्ट 6 त्यसमा चाहिँ यो छ। तर आज चाहिँ हामी क्यालकुलेटरले गर्दाखेरि एक्सको भ्यालु एजुम गरेर गर्छौँ, त्यसो भए एक्सको भ्यालु कति मान्ने भन्ने कुरो हुन्छ। एक्सको भ्यालु तपाईँले जति पनि मान्न सक्नुहुन्छ तर नेगेटिभमा मान्नुहुन्न, किनभने एक्सको रुटको भित्र माइनस आइदिन्छ। त्यसो भए एक्सको भ्यालु मैले अहिलेको लागि 1 मानिदिन्छु, ठिक छ, 1 माने पनि भयो, ठिकै छ। एक्सको भ्यालु 1 मान्दै अथवा 2 मान्दै जति मान्दिँदा पनि हुन्छ। एक्सको भ्यालु मैले 1 माने भने के हुन्छ, अब फ्र्याक्सन छ, फ्र्याक्सन गरेँ, क्वेसनको भ्यालु निकाल्दाखेरि कस छ, कस गरेँ, रुट अन्डर 1 हुन्छ, त्यसो भए रुट अन्डर 1 भनेको त 1 त हो नि, मैले गरिनँ, अनि रुट अन्डर 1 भनेको 1 त हो नि, त्यसो भए कस 1 को भ्यालु चाहिँ कति आउने भयो, 0.540। यहाँ मैले लेखिदिन्छु, यहाँ मेरो क्वेसनको जुन भ्यालु आयो यो भनेको कति छ, 0.0540 आएको छ क्वेसनको भ्यालु चाहिँ। अब चाहिँ हामी के गर्छौँ, अप्सनको भ्यालु निकाल्छौँ। अप्सन निकाल्नको लागि डेबिट गर्नु पऱ्यो, सिफ्ट इन्डक्सन प्रेस गरेँ, त्यसो भए के छ 2 छ, 2 गरेँ, कस छ, कस गरेँ, रुट ओभर एक्स छ, त्यसो भए रुट ओभर अल्फा एक्स गरिदिएँ, ठिक छ। अब यसको कति राख्नुपर्ने छ, एङ्गलको ब्रेकेट क्लोज गरिदिएँ पहिला कसको होइन, त्यस पछाडि एक्सको भ्यालु सोध्छ कति छ, 1 छ, 1 गरेँ, इक्वल्स टु प्रेस गरेँ, मेरो भ्यालु आयो माइनसमा, आउनुपर्ने प्लसमा भने चाहिँ अप्सन ए हुँदैन। त्यस पछाडि मैले अप्सन बी ट्राई गर्छु, अप्सन बीमा पनि 2 छ, ठिकै छ, त्यसो भए 2 छ, क छ, ठिकै छ, यो पनि होइन। त्यस पछाडि एउटा रुट छ र रुटको भित्र फ्र्याक्सन छ, त्यसो भए फ्र्याक्सन युज गरिदिएँ, त्यस एउटा रङ छ यहाँ, पहिला रुट छ, त्यस पछाडि त्यसको भित्र कस छ होइन, त्यसो भए रुट पहिला दिन्छु, त्यस पछाडि फ्र्याक्सन दिन्छु, त्यस पछाडि कस दिन्छु, त्यस पछाडि त्यसको एङ्गलमा रुट एक्स दिन्छु, हेर्नुहोस् है जे छ त्यो राख्नु होला। ओके त्यसो भए कसको एङ्गलको ब्रेकेटको क्लोज गरेँ, तलतिर के छ, फेरि रुट एक्स छ, त्यसो भए रुट र एक्स दिएँ होइन। अब हेर्नुहोस् हामीले यो रुट यतातिर कतिवटा चाहिँ ब्रेकेट भइसकेको रहेछ है, यहाँ एउटा छ, यहाँ चाहिँ दुइटा छ, त्यसो भए मैले यहाँ एउटा बढीमा छ, त्यो मैले यसलाई डिलिट गरिदिन्छु होइन, सिन्ट्याक्स इरर आउनु हुँदैन। ओके यति भयो, त्यस पछाडि हामीले एक्सको भ्यालु दिन्छौँ, एक्सको भ्यालु 1 नै छ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो हेर्नुहोस् त, माइनसमा आइदियो आउनुपर्ने, प्लसमा भने चाहिँ यो पनि एन्सर हुँदैन। ओके त्यसो भए अप्सन सी ट्राई गरौँ, त्यो गर्नको लागि सिफ्ट गरेँ, सिफ्ट गरेँ, इन्टिग्रेसन गरेँ, कति छ साइन छ, साइन दिएँ, एङ्गलमा रुट एक्स छ, त्यसो भए रुट मात्रै दिन्छु, रुट र एक्स दिएँ, ठिक छ, यो हुने भयो। त्यस पछाडि जाँदाखेरि एङ्गलको ब्रेकेट क्लोज गर्छु, एक्सको भ्यालु सोध्छ कति छ, 1 छ, 1 दिएँ, इक्वल्स टु प्रेस गरेँ, भ्यालु कति आउने भयो, 0.270, यति आएन, त्यसो भए जाँदाखेरि यो हुँदैन। अब के छ, यसमा 2 टाइम्स गर्नुपर्ने छ, त्यसो भए बाहिरबाट 2ले मल्टिप्लाई गरे पनि हुन्थ्यो, मैले भित्रै गएर गरिदिएँ, ल हेर्नुहोस् त यसको कति आउने भयो, 0.540, एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग, त्यही भएर एन्सर भनेको डी हुन्छ। ओके त्यसो भए हामी चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। ओके त्यसो भए अर्को क्वेसन यस प्रकार छ, यसलाई हेरौँ त के गर्न सकिन्छ। पहिला मैले अब क्यालकुलेटरमा
एक्स को भेल्यू अब एज्युम गर्नुपर्ने हुन्छ। सुरुमा हाम्रो फर्स्ट प्रोसेस त त्यही हो, एक्स इक्वल्स टू कति मान्ने भन्ने कुरो हुन्छ। यहाँ हेर्नुहोस् रुटको भित्र चाहिँ नेगेटिभ आउनु हुँदैन, जिरो पनि आउनु हुँदैन फ्र्याक्सनको तलतिर, होइन। त्यसो भए जिरो नआउनको लागि एक्सको भ्यालु वान मान्न पाइँदैन, होइन। त्यसो भए वान मान्न मिलेन। त्यस पछाडि वनभन्दा ठुलो मान्यो भने के हुन्छ, यो चाहिँ रुटको भित्र पोजिटिभ आउँछ। त्यसो भए वनभन्दा ठुलो मैले टू मानिदिन्छु, थ्री मानिदिन्छु, जति माने पनि हुन्छ। ओके, त्यसो भए त्यो गर्नको लागि अब एउटा अझै कुरो है, एक्सको भ्यालु यदि तपाईँले वनभन्दा ठुलो मान्नुहुन्छ भने, होइन, साइन इन्भर्स एक्स त निस्किने कुरै हुँदैन भने छाडि यो एन्सर नै होइन, सिधै कुरा थाहा पाइसक्यो। एक्सको भन्दा वनभन्दा चाहिँ तपाईँले यो क्वेसनले के भन्छ, क्वेसनले गिभनमै भन्छ एक्सको भ्यालु चाहिँ तपाईँको वनभन्दा ठुलो हुनुपर्छ। वनभन्दा ठुलो भएन भने के प्रब्लम आउँछ यसमा चाहिँ तपाईँले, यदि वनभन्दा सानो मानौँ कि 0.5 नै राख्नुहुन्छ भने यो त नेगेटिभ आइदिन्छ नि त, रुटको भित्र नेगेटिभ आउनु कुरै हुँदैन, यसको डोमेनमै त्यो वनभन्दा सानो पर्दैन। त्यही भएर तर साइन इन्भर्स एक्समा के हो, एक्सको भ्यालु वनभन्दा ठुलो हुनु सरी सानो हुनुपर्छ। त्यसो भए यो एन्सर ए चाहिँ हुँदैन, होइन। साइनको मतलब साइनको भित्र एक्सको भ्यालु जुन छ त्यो माइनस वान र प्लस वानको बिचमा हुनुपर्छ, र त्यो यदि राख्यो भने क्वेसनलाई नै भ्यालिड हुँदैन। त्यही भएर क्वेसनले भ्यालिड हुने हिसाबले अप्सन ए चाहिँ सेटिस्फाई गर्दैन। त्यसो भए एक्सको भ्यालु मैले चाहिँ के गर्छु, टू मान्छु। अब चाहिँ हामीसँग अप्सन भनेको बिसिडी मात्रै हो। यदि तपाईँले एमा ट्राई गर्नुहुन्छ भने त्यसले के भन्छ, म्याथिटर भन्ने छ। ओके, त्यसो भए अब चाहिँ पहिला म क्वेसनको भ्यालु निकाल्छु। क्वेसनमा के छ, फ्र्याक्सन छ, फ्र्याक्सन युज गरेँ, वान डिभाइडेड बाई एक्स, एक्सको भ्यालु मैले टू राख्छु, रुट ओभर के छ, टूको स्क्वायर भनेको फोर हुन्छ, फोर माइनस वान भनेको थ्री, सिधै लेख्दा पनि हुन्थ्यो, मैले यतिकै गरिदिएँ। कति आउने भयो, 0.288 मैले चाहिँ यहाँ लेखिदिन्छु, 0.288 आउने भयो, ठिक छ। अब के गर्ने, चारवटा अप्सनमा एउटा अप्सन त मैले छोडिदिन्छु। यदि तपाईँले यसलाई ट्राई गर्नुहुन्छ भने पनि दिँदैन है, मैले चाहिँ अहिले गरेर नै देखाइदिन्छु तपाईँहरूको शङ्का होला। सिफ्ट इन्टिग्रेसन डेरिभेटिभ आयो, साइन इन्भर्स एक्स छ, त्यसो भए सिफ्ट साइन इन्भर्स गरिदिएँ, एक्सको भेल्युलाई एक्स नै राख्छु। अब एक्सको भेल्यु कति छ, टू छ, त्यसो भए यहाँ टू दिएँ, इक्वल्स टू म्याथिटर भनिदिन्छ के, त्यही भएर मैले भनेको। ओके, त्यसो भए अप्सन बी जाम, सिफ्ट इन्टिग्रेसन गरेँ, के छ, हाफ छ, त्यसो भए हाफको लागि मैले पहिला यसरी गरिदिएँ, वान बाई टू गरिदिएँ, ठिक छ, सरी वान बाई टू भयो। अब के भन्दैछ हामीलाई, इन्टु टेन इन्भर्स एक्स छ। यो हल्का लेख्दाखेरि क्लियर छैन यो कुरो, टेन इन्भर्स माथि हो कि तल हो, तर मैले चाहिँ यसलाई के बुझेँ, एक्सनको लागि यो टेन इन्भर्स एक्स माथि छ भनेर मैले बुझेर गर्दैछु है, ठिकै छ। त्यसो भए सिफ्ट टेन इन्भर्स एक्स भनेको एक्स नै राख्छु अहिलेको लागि, र त्यस पछाडि एक्सको भेल्यु यहाँ सोध्छ कति, टू राखिदिएँ, इक्वल्स टू प्रेस गरौँ, भेल्यु कति आउनु भयो, 0.1 आउनुपर्ने कति थियो, 0.288 आउनुपर्ने थियो, भने पछाडि बी हुँदैन। त्यसो भए अब अर्को ट्राई गरौँ, अप्सन सी। अप्सन सीमा के रहेछ हाम्रो, सिफ्ट पहिला इन्टिग्रेसन गरेँ, डेरिभेटिभ आइसक्यो, कोसेक इन्भर्स एक्स। अब कुरो के हुन्छ भन्दाखेरि नि, क्यालकुलेटरमा कतै पनि कोसेक दिएको हुँदैन, त कोसेकलाई के पनि लेख्न पाइन्छ भन्दाखेरि नि, हामीसँग इन्भर्स सर्कुलर फङ्सनको एउटा फर्मुला छ, यदि सरी कोसेक इन्भर्स एक्स लेख्नुहुन्छ भने, कोसेक इन्भर्स एक्स भनेको के पनि हो, साइन इन्भर्स एक्सको उल्टो हो, मतलब साइनको उल्टो कस हुन्छ नि त, त्यसै हिसाबबाट एउटा फर्मुला के निस्केको हो भन्दाखेरि नि, यो जुन छ नि एक्स त्यसको उल्टो गरिदिने, त्यसो भए वान बाई एक्स हुन्छ। कोसेक इन्भर्स एक्स भनेको साइन इन्भर्समा लेख्दाखेरि वान बाई एक्स हुन्छ, त्यसै गरी सेक इन्भर्स एक्स भनेको कसमा लेख्दाखेरि के होला, कस इन्भर्स वान बाई एक्स हुन्छ, यो कुरा चाहिँ याद राख्नु होला। ओके, त्यसो भए पहिला चाहिँ मैले अप्सन सीलाई ट्राई गर्छु, कोसेक इन्भर्स एक्स भनेको साइन इन्भर्स वान बाई एक्स लेखिदिन्छु, साइन इन्भर्स फ्र्याक्सन गरेँ, वान बाई एक्स गरिदिएँ, अल्फा एक्स राखेँ, ठिक छ। अब एङ्गलको ब्रैकेट क्लोज गर्छु, एउटा ब्रैकेट त सुरुको भइहाल्यो, त्यसको लागि एक्सको भेल्यु टू छ, टू राखेँ, इक्वल्स टू प्रेस गर्छु, भेल्यु कति आउने भयो, माइनस 0.288। हेर्नुहोस् त यहाँ कति छ, प्लस छ भने पछाडि मिलेन कुरो, होइन, यहाँ चाहिँ मिलेन, हाम्रो चाहिँ प्लस आएको भए हुन्थ्यो होला। त्यसो भए अर्को के छ, सेक इन्भर्स एक्स, त्यसलाई मैले सेकलाई यदि गर्छु भने के हुन्छ, त्यो भनेको कस इन्भर्स वान बाई एक्स हुन्छ, त्यसो भए सिफ्ट कस इन्भर्स गरिदिएँ, र यो भनेको वान बाई एक्स त लेखेकै छ, इक्वल्स टू प्रेस गर्छु, यसको भेल्यु चाहिँ कति आयो, 0.288, एक्ज्याक्ट मेरो क्वेसनको भेल्युसँग म्याच गरिरहेछ, त्यही भएर एन्सर भनेको डी हुन्छ। ओके, डेज गर्छु, अर्को क्वेसनमा जान्छु, अर्को क्वेसन भनेको 53 नम्बर छ, यसमा चाहिँ के छ भन्दाखेरि नि, वान बाई ई टु द पावर एक्स प्लस ई टु द पावर माइनस एक्स छ, एक्सको भेल्यु एज्युम गर्नु पऱ्यो, कुरो हुन्छ एक्सको भेल्यु चाहिँ तपाईँले कति मान्नुहुन्छ, एक्सको भेल्यु मैले वान मानिदिन सक्छु, टू मानिदिन सक्छु, जति पनि मानिदिन सक्छु, होइन। त्यसो भए अहिलेको लागि एक्सको भेल्यु मैले वान नै माने, त्यसो भए कुरो हुन्छ क्वेसन अब जे छ त्यसलाई राख्नु पऱ्यो,
अब फ्रैक्सन छ वन बाई, त्यसो भए वन बाई गरे ई को पावर एक्स, त्यसो भए ई को पावरमा वन राख्नुहुन्छ भने ई नै आउँछ हो कि नै। अथवा तपाईँले गर्ने नै मन छ भने ई को पावरमा वन लेखिदिनुहोस्, केही छैन, ई को पावरमा वन लेखिदिए प्लस के छ ई को पावरमा माइनस वान, त्यसो भए सिफ्ट ई ई को पावरमा माइनस वान, एक्सको सट्टामा वान राखेको क्वेसनको भेल्यु निकालेको कति आयो मेरो भेल्यु 0.324 जति आयो मैले चाहिँ यहाँ लेखिदिन्छु क्वेसनको भेल्यु आएछ मेरो 0.324। हामीले थाहा छ क्वेसनको भेल्यु निकाल्दाखेरि के गरिन्छ, यो इन्टिग्रेसन र डिएक्सलाई हटाएर बाँकी जे रहन्छ त्यसको भेल्यु निकाल्ने हो, त्यो निकाल्यो। अब चारवटा जुन अप्सन छ यसमा कन्स्टेन्टको त डेरिभेटिभ जिरै हो, त्यही भएर कन्स्टेन्ट त केही काम छैन भनेर थाहा छ हामीलाई, हामी चाहिँ बाँकी रहेको कुराहरूको डेरिभेटिभ गरेर चेक गर्छौँ। त्यसो भए सिफ्ट इन्टिग्रेसन प्लेस गरेपछि डेरिभेटिभ आउँछ ई टु दि पावर एक्स छ, त्यसो भए ई टु दि पावर एक्स लेखौँ, पावरमा एक्स लेख्नको लागि यो गरिदिएँ, त्यस पछाडि के छ एक्सको भेल्यु मैले कति मानेको छु वान, त्यसो भए वान दिन्छु इक्वल्स टु प्लेस गर्छु 2.718 आयो, तर आउनुपर्ने कति थियो 0.324 मिलेन, त्यही भएर ए एन्सर चाहिँ हुँदैन। अप्सन बीमा के छ टेन पाई बाई फोर माइनस ई टु द पावर एक्स छ, त्यसो भए सिफ्ट इन्टिग्रेसन गरेपछि यस्तो आउँछ, टेनको लागि टेन प्लेस गरेँ, पाई बाई फोरको लागि फ्र्याक्सन मैले युज गरिदिन्छु सजिलो हुन्छ मलाई, पाई भनेको यहाँ हुन्छ है, पाई आफैले भेल्यु नराख्नु होला, मैले सजेस्ट गर्छु पाई क्यालकुलेटरमा छ त्यहीँ राख्नु होला, नत्र भने हल्का इरर आउनेछ। पाई बाई फोर हुने भयो माइनस के छ ई टु द पावर एक्स, त्यसो भए सिफ्ट र एलएम प्लस ई टु द पावर आउँछ, एक्स लेख्नको लागि अल्फा र यो गर्दै ई टु द पावर एक्स हुने भयो, त्यस पछाडि यो पावरबाट बाहिर जानको लागि यो प्रेस गर्छौँ र टेनको जुन एउटा ब्रेकेट छ त्यसलाई क्लोज गर्छु, र एउटा यो सुरुको ब्रेकेट त अलरेडी क्लोज छँदैछ, एक्सको भेल्यु मैले वान राख्छु इक्वल्स टु प्रेस गर्छु, भेल्यु कति आउने भयो एकछिन वेट गर्नुहोस्, माइनसमा आयो, हाम्रो आउनुपर्ने प्लस 0.3 थियो मिलेन, त्यसो भए यो एन्सर हुँदैन। अब मैले यसलाई गर्छु, यो क्वेसन त अब के दिएको होला हेर्नुहोस् त, ई टु द पावर एक्स बाई टू, ई टु द पावर माइनस एक्स बाई टू, यो काटेको त वान हुन्छ, वान भनेको वानको तपाईँको डेरिभेटिभ गर्नुहुन्छ भने जिरो आउँछ, त्यो त थाहा छ तपाईँलाई, तपाईँले गर्नु मन छ भने गर्न सक्नुहुन्छ, तर मलाई लाग्छ त्यति पनि चाहिँ तपाईँ अब नजान्ने पनि होइन, त्यही भएर यसको डेरिभेटिभ गर्नुहुन्छ कति आउँछ जिरो आउँछ, कन्स्टेन्टको डेरिभेटिभ जिरो, यो गर्नै परेन, हाम्रो 0.324 हो, त्यसो भए अप्सन डीलाई चेक गरिदिन्छु मैले, अप्सन डीमा चाहिँ सबै कुरो त्यही छ, त्यो भनेको भित्र भनेको ई टु द पावर एक्स मात्रै छ, त्यसो भए मैले यसलाई डिलिट गरिदिन्छु, ई टु द पावर एक्स राखेँ, इक्वल्स टु प्रेस गर्छु कति आयो 3.27 आउने भयो, ए एकछिन है, यहाँ टेन इन्भर्स छ, सरी मैले यहाँ मिस्टेक गरेछु, यो टेन छैन टेन इन्भर्स हो, त्यसो भए सिफ्ट टेन इन्भर्स गरेँ अनि इक्वल्स टु प्रेस गर्छु, अब हेरौँ त भेल्यु कति आयो 0.324 एक्ज्याक्टली म्याच गऱ्यो नि त क्वेसनको भेल्युसँग, अप्सन डी एक्ज्याक्ट म्याच गऱ्यो, त्यही भएर एन्सर भनेको डी हुन्छ, यसलाई इरेज गर्छु र अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन 54 नम्बर के छ, ई टु द पावर साइन इन्भर्स एक्स डिभाइडेड बाई रुट अन्डर वान माइनस एक्स स्क्वायर, अब यो गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, एक्सको भेल्युलाई समथिङ एज्युम गर्ने हो होइन, त्यसो भए एक्सको भेल्यु कति मान्ने भन्ने कुरो हुन्छ, एक्सको भेल्यु यसरी मान्नुहोस् होइन, यहाँ हेरेर पनि थाहा हुन्छ यो हेरेर पनि थाहा हुन्छ, साइनको भित्रको भनेको माइनस वानदेखि लिएर प्लस वानमै हुनुपर्छ, त्यो तपाईँले थाहा हो, माइनस वानदेखि लिएर प्लस वानको बिचको जुनसुकै नम्बर मान्न सक्नुहुन्छ, अब कति मान्ने कुरो तपाईँमा डिपेन्ड गर्छ होइन, तर वान मान्नुहुन्छ भने यहाँ हेर्नुहोस् त यो पनि इन्फिनिटी आइदिन्छ यो पनि इन्फिनिटी आइदिन्छ, त्यही भएर वान चाहिँ नमान्नु होला, माइनस वान चाहिँ नमान्नु होला, अरू मान्नुहोस् मैले 0.5 मानिदिन्छु सबभन्दा सजिलो, ठिक छ, एक्सको भेल्यु मैले 0.5 माने, अब के गर्छु मैले अप्सन पहिला क्वेसनको भेल्युको निकाल्छु कति हुन्छ होइन, क्वेसन मेरो के छ ई टु द पावर साइन इन्भर्स एक्स डिभाइडेड बाई रुट अन्डर वान माइनस एक्स स्क्वायर, त्यसो भए फ्र्याक्सन छ ई टु द पावरको लागि यो गरेँ साइन इन्भर्स छ, त्यसो भए सिफ्ट गरेँ साइन इन्भर्स गरेँ, एक्स भनेको कति छ मैले 0.5 मानेको छु, त्यसो भए 0.5 राखिदिएँ अथवा 0.5 लेखेको भने एउटै कुरो, रुट छ रुट गरिदिएँ वान माइनस 0.5 को स्क्वायर गरिदिएँ किनभने एक्सको स्क्वायर छ, तपाईँ चाहिँ 0.5 को स्क्वायर हुने भयो, ओके यो भेल्यु गर्दाखेरि 1.949 आउने भयो, जुन चाहिँ मैले यहाँ लेखिदिन्छु मेरो क्वेसनको भेल्यु 1.949 आउने भयो। अब के गर्छु मैले चारैवटा अप्सनको डेरिभेटिभ गर्छु, डेरिभेटिभ गर्नको लागि के गर्ने सिफ्ट इन्टिग्रेसन प्रेस गर्ने, ई टु दि पावर छ त्यसो भए सिफ्ट एलएन प्लस ई आउँछ, ई टु दि पावरमा साइन इन्भर्स राख्नुपर्ने छ, त्यसो भए सिफ्ट साइन साइन इन्भर्स आउँछ, एक्सको लागि अल्फा एक्स राखेँ, एङ्गलको ब्रेकेट क्लोज गरेँ, अब सोध्छ एक्सको भेल्यु कति, मैले 0.5 मानेछु 0.5 दिन्छु इक्वल्स टु प्रेस गर्छु कति आउने भयो 1.949, हेर्नुहोस् त एक्ज्याक्ट क्वेसनको जति भेल्यु आएछ त्यही भनेको अप्सनमा पनि आउने भयो, त्यही भएर एन्सर भनेको ए हुन्छ, अर्को चेक गर्नै परेन, ओके इरेज गर्छु अर्को क्वेसनमा जान्छु, अर्को क्वेसन भनेको 55 नम्बर के भन्दैछ एकचोटि हेरौँ त, 2 cosec² x - 3x + cosec dx छ, यसको भेल्यु चाहिँ कति हुन्छ निकाल्नु पऱ्यो। अब कुरो चाहिँ के हुन्छ भन्दाखेरि नि यसमा चाहिँ कसेक्स छ, अब कसेक्सलाई साइनमा कन्भर्ट गर्नुपर्छ त्यो त थाहा नै छ,
एक्स को भेल्यूलाई कति एजम गर्ने पहिला कुरो चाहिँ त्यो आउँछ। त्यसो भए एक्सको भेल्यूलाई यहाँ जे पनि मान्दा हुन्छ जस्तो लाग्छ, कुनै पनि किसिमको प्रब्लम छैन, एङ्गलमा त हो नि एक्स। त्यसो भए एक्सलाई मैले एक्स अहिलेको लागि एक्सको भेल्यु 1 मानिदिन्छु। अब कुरो रहन्छ यो क्वेसनलाई कसैको स्क्वायर छ भने त्यसलाई मैले 1/sin² लेखिदिन्छु, ठिकै छ। त्यसो भए सुरुमै आयो मेरो फ्र्याक्सनमा, माथितिर 2 रहन्छ, तलतिर के आउँछ 1 - 1/sin² x। त्यसो भए मैले ब्रैकेट दिन्छु, साइन एक्सको होल स्क्वायर गर्ने होइन, कसैको स्क्वायर एक्स भनेको। त्यसो भए एक्सको भेल्यु कति मानेछु 1, त्यसो भए 1 राखेँ र यसको होल स्क्वायर गरिदिएँ। के गरेको कसैको स्क्वायर एक्स भनेको 1/sin² x हुन्छ, साइन स्क्वायर एक्सलाई साइन एक्सको होल स्क्वायर लेखिदिएको, र एक्सको सट्टामा 1 राखेको किनभने हाम्रो एक्सको भेल्यु 1 छ। के छ त्यसो भए माइनस -3 इन्टु एक्स भनेको 1 हो त 3 * 1 भनेको 3 नै हुन्छ, 3 राखिदिएँ। त्यस पछाडि प्लस प्लस गरेँ, कस कस गरेँ, त्यसो भए एक्स एक्सको भेल्यु 1 राख्छु, ब्रेकेट क्लोज गर्छु, इक्वल्स टु प्रेस गर्छु, भेल्यु कति आयो 0.364। अब 0.364 आयो भने पछाडि मैले यहाँ लेखिदिन्छु इक्वल्स टु क्वेसनको भेल्यु मेरो आयो 0.364। अब के गर्नुपर्छ अप्सनलाई डेरिभेटिभ गर्ने, अप्सनलाई डेरिभेटिभ गरिसके पछाडि जसले भेल्यु त्यति दिन्छ 0.364 त्यही एन्सर हुनेछ, साइन एक्स छ। त्यसो भए साइन गर्छु, एङ्गलमा एक्स लेख्छु, माइनस के छ 2 cot एक्स छ, कट भनेको के हो 1/tan हो। त्यसो भए मैले फ्र्याक्सन युज गरिदिन्छु, माथितिर बाँकी रहन्छ 2, तलतिर आइदिन्छ कटको tan आइदिन्छ तलतिर, ठिक छ। त्यसो भए अल्फा एक्स एङ्गलको ब्रेकेट क्लोज गरेँ। त्यस पछाडि के छ माइनस, अब फ्र्याक्सन छ, फ्र्याक्सन गरिदिएँ 3 / के छ 2 छ 2, र बाहिरतिर के छ एक्स स्क्वायर। त्यसो भए अल्फा एक्स गरेँ र स्क्वायर गरिदिएँ। सोध्छ एक्सको भेल्यु कति हो, एक्सको भेल्यु मैले 1 एजुम गरेछु, 1 राखेँ, इक्वल्स टु प्रेस गर्छु, भेल्यु कति आयो एकछिन वेट गर्नुहोस् 0.364। हेर्नुहोस् त एक्ज्याक्ट भेल्यु मैले जति क्वेसनबाट निकालेको थिएँ त्यति नै आइदियो 0.364, त्यही भएर एन्सर भनेको ए हुन्छ, अर्को अप्सन ट्राई गर्नु परेन। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन 56 नम्बर के भन्दैछ, ई टु दि पावर √x/√x को भेल्यु चाहिँ कति हुन्छ होइन। फेरि पनि हामीले एक्सको भेल्यु एजुम गर्नुपर्ने हुन्छ, एक्सको भेल्यु एजुम गर्दाखेरि ध्यान दिनुपर्ने कुरो के छ भन्दाखेरि नि एक्सको भेल्यु 0 मान्न पाइँदैन र नेगेटिभ पनि नम्बर मान्न पाइँदैन। 0 मान्नुहुन्छ भने के हुन्छ, तलतिर इन्फिनिटी आइदिन्छ। जस्तो भए एक्सको भेल्यु मैले 1 मानिदिन्छु सबभन्दा सजिलो, अथवा 2 मानिदिन्छु, तपाईँले जे मन लाग्छ मान्न सक्नुहुन्छ। ल ठिकै छ, मैले एक्सको भेल्यु अहिले 2 मानिदिएँ, तपाईँले 0.5 पनि मान्न सक्नुहुन्छ, 0 र नेगेटिभ नम्बर मान्न पाइँदैन, त्यति मात्रै कुरो। एक्सको भेल्यु मैले अहिले 2 मानिदिएँ। त्यसो भए फ्र्याक्सन छ, फ्र्याक्सन गर्छु, क्वेसनको भेल्यु निकाल्नको लागि ई छ त ई लेखेँ, ई टु दि पावर √x छ त रुट एक्स भनेको कति मानिस हो 2, त्यसो भए 2 राखिदिएँ। तलतिर के छ रुट अन्डर 2 छ, त्यसो भए 2 गरिदिएँ, इक्वल्स टु 2.908 आयो। मैले त्यो जुन भेल्यु आएको छ त्यसलाई यहाँ लेखिदिन्छु 2.908, यो मेरो क्वेसनको भेल्यु हो। ओके, त्यसो भए हामीले चाहिँ क्वेसनको भेल्यु चाहिँ निकालिसक्यौँ, त्यो कति आयो 2.908। अब हाम्रो काम के हो भन्दाखेरि नि अप्सनलाई डेरिभेटिभ गर्ने, त्यो गर्नको लागि मैले चाहिँ पहिला फर्स्ट अप्सनलाई डेरिभेटिभ गर्नको लागि सिफ्ट इन्टिग्रेसनमा प्रेस गरेँ, के छ ई टु दि पावर √x छ, त्यसो भए सिफ्ट र एलएन प्रेस गरेँ, ई टु दि पावरमा जान्छ, √x को लागि रुट प्रेस गरेँ र अल्फा एक्स राखेँ, यसरी हुने भयो। अब के हुन्छ एक्सको भेल्यु राख्ने, एक्सको भेल्यु मैले 2 राखेँ, इक्वल्स टु प्रेस गरेँ, मेरो भेल्यु आउने भयो 1.454, आउनुपर्ने 2.908 हो, मिलेन भने चाहिँ अप्सन ए हुँदैन, एक्ज्याक्ट म्याच गर्नुपर्छ। अब अप्सन बीमा हेर्नुहोस् त के छ डिभाइड बाई 2 छ, त्यसो भए यसमा मैले अब गएर डिभाइड बाई 2 गर्न सक्छु होइन, फ्र्याक्सन गरिदिएँ, डिभाइड बाई 2 गरिदिएँ, इक्वल्स टु प्रेस गरेँ, यो कति आयो 0.727, यो त झन् म्याच गरेन। अब कुरो हुन्छ यो ट्राई गरौँ, त्यसमा के छ मल्टिप्लाई छ होइन, त्यसो भए यो तपाईँको डिभाइड चाहिँ छैन, डिभाइडमा मैले 1 नै छोडिदिएँ र माथितिर मैले 2 लेखिदिन्छु होइन, त्यसो भए यो 2 हुने भयो, ठिक छ। यसरी प्रेस गर्ने बित्तिकै यो 1 चाहिँ किन राखेँ होला, किनभने मलाई चाहिँ डिलिट गर्न झ्याउ लाग्यो, यहाँ 1 राखिदिएँ, कुरा त एउटै हो नि, ई टु दि पावर √x, यो भनेको 2.908 आयो, जुन चाहिँ कहाँ छ मतलब एक्ज्याक्टली म्याच गर्यो नि त हाम्रो क्वेसनसँग, त्यही भएर एन्सर भनेको हाम्रो सी हुन्छ होइन, अरू चाहिँ हुँदैन। ए त्यसो भए हामी चाहिँ अब अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन चाहिँ यस प्रकार छ, ई टु दि पावर log x + sin x * cos x को इन्टिग्रेसन कति हुन्छ। हुन त्यसलाई गर्न खासै गाह्रो होइन, तपाईँले ई र लको प्रोपर्टी याद छ भने काटेर एक्स हुन्छ यो, र यस पछाडि गर्दाखेरि यु इन्टु बी, र यस पछाडि फेरि अर्को तपाईँको यतातिर साइन 2x लगेर गर्न सकिन्छ, सजिलै क्वेसन हो। तर हामी चाहिँ आज क्यालकुलेटरले गर्नेछौँ, क्यालकुलेटरको लागि कुनै पनि किसिमको तपाईँको प्रोपर्टी फर्मुलाहरू चाहिँदैन, सिम्पली हामी एक्सको भेल्यु एजुम गर्ने। त्यसो भए कुरो हुन्छ एक्सको भेल्यु चाहिँ तपाईँले कति मान्नुहुन्छ भनेर, हो कि नै एक्सको भेल्यु अब यहाँ अहिलेको केसमा मैले जेसुकै मानिदिँदा हुन्छ होला जस्तो लाग्छ मलाई, 1 मानिदिँदा पनि भयो होइन, तर लग 1 भनेको 0 आउँछ भनेर मैले 1 चाहिँ नमानेर अर्कै मानिदिन्छु, ठिक छ। त्यसो भए एक्सको भेल्यु एक्सनको लागि 2 मानिदिउँ, तपाईँले 1 मानेर पनि गर्दा हुन्छ नहुने होइन, ठिकै छ, त मैले 2 माने। त्यसो भए पहिला क्वेसनको भेल्यु निकाल्छु, क्वेसनमा ई टु दि पावर छ,
पहिला ब्रैकेट छ त्यसमा पहिला मैले ब्रैकेट दिए त्यस पछाडि ई टु दी पावर को लागि यो लेखे र लग छ भने लग दिहाले र एक्स को सट्टामा कति राखिदिन्छु 2 राखिदिन्छु मलाई थाहा छ तपाईहरुले थाहा होला ई र लग इन्भर्स हो काटिएर एक्स मा किन हुन्छ सिम्पली 2 लेख्दा हुन्थ्यो तर मैले चाहिँ बुझे तपाईहरुले केही पनि थाहा छैन भने पछाडि जे छ त्यही राखिदिनुस् प्लस छ त्यस पछाडि sin एक्स को सट्टामा कति राख्न सकिन्छ 2 राख्न सकिन्छ मैले 2 एज्युम गरेको छु र त्यसमा मैले ब्रैकेट क्लोज गर्दिए इन्टु के गर्नु छ cos र एक्स एक्स भनेको कति 2 त्यसैले 2 राखे इक्वल टु प्रेस गर्छु कति आउने भयो मेरो भ्यालु चाहिँ यहाँ लेख्छु ल यो मेरो क्वेशनको भ्यालु छ -1.210 आउने भयो ठीक छ 3 डिजिट सम्म मैले लेखे अब हाम्रो काम के हो अप्सनहरुलाई डेरिवेटिभ गर्ने त शिफ्ट गरौ इन्टिग्रेसन गरौ डेरिवेटिभ आइसक्यो e टु दी पावर छ त्यसैले e टु दी पावर लेखे sin x छ त्यसैले sin लेख्छु र एंगलमा x लेख दिए ठीक छ अब तलतिर आउनलाई यो प्रेस गरे माइनस x छ भने के गर्ने अल्फा x प्रेस गर्ने त्यसपछि के छ log x छ भने ln प्रेस गर्ने र x लेख दिने यति भयो अब प्लस इको त काम छैन प्लस इ भनेको त्यसको डेरिवेटिभ 0 हुन्छ हामीले थाहा छ x को भ्यालु मैले 2 राख्छु इक्वल्स टु प्रेस गर्छु भ्यालु कति दिने भयो एकछिन वेट गर्नुस् कति आ -2.72 आउनु पर्ने -1.21 एक्ज्याक्ट म्याच गरेन हामीले एक्ज्याक्ट आन्सर चाहिन्छ म्याच गरेन भन्छ नि यो आन्सर हैन अब हामी अप्सन बी को डेरिवेटिभ गर्छम त्यसैले त्यो गर्नको लागि फेरि पनि मैले शिफ्ट इन्टिग्रेसन प्रेस गरे यहाँ चाहिँ यो के हो केही पनि हैन त्यो ठीक छ x छ त्यसैले x मैले प्रेस गरे त्यसपछि के छ sin x छ त्यसैले sin प्रेस गरे एंगलमा x राखे ठीक छ sin x हुने भयो प्लस त्यसपछि के छ cos x छ त्यसैले cos राखे एंगलमा x राख दिए त्यसपछि के छ माइनस छ फ्रैक्शन छ भने फ्रैक्शन युज गर्दिए 1/4 छ त्यसैले 1/4 राखे त्यसपछि के हुन्छ cos 2x त्यसैले cos राखम 2 राखम एंगलमा एउटा अझै x राखम एंगलको ब्रैकेट क्लोज भयो अब हामीले के गर्नु पर्यो x को भ्यालु कति छ 2 छ त्यसैले 2 राख्छु इक्वल्स टु प्रेस गर्छु मेरो भ्यालु चाहिँ कति आउने भयो एकछिन वेट गर्नुस् ठ्याक्कै मेरो म्याच गरिराछ -1.21 भने चाहिँ अप्सन बी चाहिँ आन्सर हुने भयो ओके अरुमा ट्राई गर्नै परेन यो मिलिसक्यो इरेज गर्छु अर्को क्वेशनमा जान्छु अर्को क्वेशन चाहिँ हाम्रो के छ भन्दाखेरि 58 नम्बरको क्वेशन छ ल हेर्नुस् त 1 माइनस tan x / 1 प्लस tan x को इन्टिग्रेसन चाहिँ कति हुन्छ अब हुन त यो खासमा के चाहिँ गाह्रो हैन तपाईले tan a tan माइनस b मा लगेर हैन tan माइनस tan b मा लगेर गर्न सक्नुहुन्छ तर मैले चाहिँ अहिलेको लागि जस्ट क्याल्कुलेटर युज गर्ने वाला छु x को भ्यालु अब कति मान्ने भन्ने कुरा आउँछ फर्स्ट कुरा क्वेशन हाम्रो दिमागमा हैन त x को भ्यालु तपाईले जति पनि मान्न पाउनुहुन्छ -45 मान्न पाइदैन डिग्रीमा हैन रेडियनमा त π/4 -π/4 मान्न पाइदैन किनभने त्यति बेला 0 आउँछ अरु जे पनि मान्दा हुन्छ त्यसैले x को भ्यालु मैले 1 मान्दिछु केही टेन्सन नै हुँदैन x को भ्यालु 1 मान दिए क्वेशन को भ्यालु निकालम क्वेशन मा फ्रैक्शन छ त्यसैले के छ 1 माइनस छ त 1 माइनस लेखे tan लेखे x को भ्यालु मैले 1 राख दिन्छु ठीक छ अब तलतिर कति आउँछ 1 प्लस हुन्छ 1 प्लस tan 1 राख दिए x को भ्यालु मैले कति मानेको छु 1 मानेको छु र क्याल्कुलेटर त मेरो रेडियन मा छ अब हेर्नुस् मैले क्वेशन को भ्यालु चाहिँ कति निकाले भन्दाखेरि नि g -0.217 आयो -0.217 आयो अब के गर्नु पर्यो अप्सनहरुको भ्यालु निकाल्नु पर्यो डेरिवेटिभ गरेर त्यसैले शिफ्ट इन्टिग्रेसन प्रेस गरे log e भनेको के हो ln हो sec भनेको के हो 1 cos हो त्यसैले फ्रैक्शन युज गर्दिम न 1 cos ठीक छ र sec को एंगल कति रहेछ π/4 - x त्यसैले यसको भनेको cos मा एंगल भनेको त्यही आउँछ त्यसैले मैले यहाँ लेख्छु cos π/4 को लागि मैले फ्रैक्शन युज गर्दिन्छु र π भनेको यहाँ छ π आफैले नलेख्नु होला क्याल्कुलेटरमै भएको राख्नु होला नत्र भने हल्का एरर आउँछ खासै धेरै त आउँदैन हल्का एरर आउनेछ तर हामी चाहिँ क्याल्कुलेटरकै युज गर्छम त्यो सजिलो हुन्छ हेर्नुस् त मैले sec एक sec थीटा को भ्यालु चाहिँ 1 cos थीटा राख दिए थीटा भनेको π/4 - x थियो यो भयो अब म के गर्छु ln को लागि एउटा यो ब्रैकेट छ नि त्यो ब्रैकेट क्लोज गर्छु ठीक छ अब भइसक्यो अब बाहिर जान्छु x को भ्यालु कति राख्छु 1 राख्छु इक्वल्स टु प्रेस गर्दिन्छु अब हेर्नुस् मेरो भ्यालु चाहिँ कति आउने भयो 0.217 आउने माइनस आउनु पर्ने हो मिलेन भने छडी यो आन्सर चाहिँ हुँदैन हाम्रो चाहिँ माइनसमा आउनु पर्ने हो त्यसैले तपाईले बुझिसक्नु भयो अब यो चाहिँ हुँदैन भने चाहिँ अब यसलाई ट्राई गरौँ यसमा के छ यो cos छ sec चाहिँ छैन त्यसो भए मैले चाहिँ यसमै हल्का एडिट गरिदिँदा पनि हुन्थ्यो हैन यो माथितिरको 1 डिलिट गरेर अब यो फ्रैक्शन हटाइदिए र log को ln को भित्रमा के राखे cos π/4 - x राखे ठीक छ यति ओके र एक तत्र x को भ्यालु 1 त छदै छ यसलाई प्लेस गर्नुस् त कति भ्यालु दियो मेरो -0.217 एक्ज्याक्ट भनेको मेरो b आन्सर आउने भयो हैन ओके त्यसो भए आजको यो भिडियोमा चाहिँ यति नै गरौँ भिडियो चाहिँ धेरै लामो भइसकेको छ हैन 2.5 घण्टाको जति नै भइसकेको छ फेरि पनि मैले बाँकी रहेको क्वेशनहरू हामीसँग थुप्रै क्वेशन छ है क्वेशनलाई चाहिँ मैले सबैले गरेर नै तपाईले देखाउने छु ताकि तपाईले कुनै पनि किसिमको प्रब्लम आउने छैन र कुनै पनि तपाईले अरु बुक चाहिँ पढिराख्नु पर्दैन मेरो भिडियो हेरे पछाडि तपाईले चाहिँ त्यतिले पुग्ने छ जुनसुकै इन्टिग्रेसन गर्न सक्नु हुने
हुनेछ। ओके, त्यसो भए आजको लागि यति नै गरौँ। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।